The schedule, it's actually going to be the same one, ladies and gentlemen. We don't want to give anyone an upper hand, so it's still going to be Sandhawk, those three Wrangles, those two Miramars that we did witness yesterday. But the teams are where the complete diversity starts, the complete के छ यार changing रोनाल्डोको everything बाउ यार starts. नाम This पनि के is the राखेर आउँछ thing. हौ We will do see that in some short time, but here is the group. Here is the names of the countries that is right now in today's matches in the group B. हान्नुपर्छ है आज नेपेक्सले They're representing themselves. So we have Bhutan, we have Malaysia, we have Nepal, Indonesia, Brunei, Vietnam, Bangladesh, Laos, Japan, Sri Lanka, Myanmar, Thailand, Hong Kong, China, Chinese, Taipei, Pakistan, and Timor-Leste. And I must say, just looking at the countries representing inside of Group B, this is a stacked group, not gonna lie here. A lot of amazing names here, and I'm sure we'll get to see a lot of amazing players that a lot of you people who follow PUBG Mobile esports out there would know and love. And of course, when it comes to the point system, it's going to be the standard point system. Winner, chicken dinner will receive 10 points. Second place, 6 points. Third place, 5 points. Fourth place, 4 points. Fifth place, 3 points. Sixth place, 2 points. 7 to 8, 1 point. मिलाउनु पर्ने छ यार No place on points, but every team किकको would have an opportunity to gain elimination points. Oh yeah, elimination points is what's gonna matter the most at this point in time. We saw that yesterday, like firsthand, on how much important those elimination points are, and there were some of the teams, there were some of the names that were doing it absolutely crazy with those elimination numbers, with those points. But today, हेलो केटा हो होरो स्पोर्ट्स नि हैन होरो स्पोर्ट्स छैन नेपालबाट अस्ति क्वालिफायर हुँदाखेरि नेपेक्सको केटाले जितेको थियो नेपेक्स छ एउटा टिम मात्र हो केटा हो टिम नेपाल भनेर नेपेक्सले खेल्ने हो ए भोलि जानुपर्छ अरे जानुपर्छ केटा हो सबैजना जानुपर्छ किन नजाने हो गेम चाहिँ कति बजे सुरु हो टप 3 क्वालिफाई केटा हो क्लिन फिट छैन रे यसको स्ट्रिम त गर्न मिल्दैन कि जस्तो लाग्यो केटा हो के अरे यसको स्ट्रिमको लागि त बुझेकै छैन यतिकै गरिदिरा हो त्यहाँ कसैले रेस्पोन्सै दिएन यहाँ सर भोलि जाने हो नि जानुपर्छ नि दिप तिमी नि फर्क हौ अस्ट्रेलियादेखि एउटा उयो गरेर के अरे टिकट लिएर फर्किहाल भोलि जानुपर्छ भोलि चाहिएको छ युवाहरू कहाँ हो रले सक्छ त यस्तो ठाउँमा खेल्न अरे ए तिमीले सके रहेछौ ओइ त्यो रोहित भन्नेलाई किकान कोही छैन मोडरेटर उडाउँ न हेर त्यसलाई टप 3 कहाँ जान्छ अरे साउदीमा हुन्छ यसको फाइनल्स आइएसएफ को पछि साउदीमा जान्छन् अहिले चाहिँ एसिया बी क्वालिफायर छ 16वटा टिम छ टप 3 हो 2 दिन आज र पर्सि हो भोलि एसिया ए को छ आज र पर्सि छ भोलि ठ्याक्क छुट्टी छ भोलि उता जानलाई धेरै धेरै धन्यवाद विवेक सर अति छ है आन्दोलनको लागि भइन आउनुपर्छ जस्तो छ अरे आउ न आउ राजा आउ खाजा खा छैन यार अब्जो यार कतिजनाले हेर्दैछ हाम्रो किकमा ए रहेछ नि त मान्छे किकमा पनि चलिरहेछ सब ठिक छ लेनिन गौतम ब्रदर डिआरएस हो र चाहिँ भएन अरे एकछिनै त त्यो टुर्नामेन्ट देखाइदिन्छु कुन थियो नेसाले गरेको थियो होला हैन यस्तो ह्यान्डसम ए बिटी नदिनु न विवेक सर बिटी नदिउन्
कुन चाहिँ थियो त केटा यो थियो जस्तो लाग्यो 5th नेसनल क्वालिफायर यो हो कि हो केटा यही हो लास्ट गेम हामीले चिकन खाएको थियौँ नेपेक्सको भाइहरूले जितेको थियो क्या हामीले लास्ट गेम चिकन खाएको थियौँ कति 3-4 पोइन्ट कति पोइन्ट ल्यायो नपुग्यो कि के हो यसले त ओभरअल देखाउनुको सट्टा उयो गर्दैछ यार कस्तो ल्याङ्ग्रे रहेछ यो ऱ्याफलहरू जस नेपेक्सको भाइहरूले जितायो क्या केटा यहाँबाट अनि यहाँ पुग्यो हो पोस्टर देखाउँदैछ त नेपालको देखायो कि देखाएन भुटानबाट को रहेछस् को हो यार जापानको यिनीहरू युडो अलायन्सको क्लुक जिमीहरू रहेछ यता आरएलएक्स के भन्ने स्क्वाड थियो जस्तो लाग्यो ओए डोमेनको नाम त डेभिड रहेछ नि त डेभिड डोमेन मुकेश रेक्स प्रिसियस अनि को छुट्यो क्ल ए क्ल खेल्न पाउँदैन क्या हो केटा हो यो क्लको भाइ खेल्न पाउँदैन क्या हो जे हो लाइनअप त्यही खेल्नुपर्छ क्या यार जोन लाइनअपले क्वालिफाई गरेको त्यही लाइनअपले कुन भिपिएन ठिक होला निन्जा अरे थाहा छैन यार मैले त भिपिएनै लाउँदिनँ यार म त त्यो 1.1.1 लाएर गरिरहेको हो कलेज सकेर आउनु पर्ला आन्दोलनमा अरे त कलेज ड्रेसमै आइज के को आन्दोलन रे भोलि करप्सनको अगेन्स्टमा आन्दोलन हुँदैछ त माइतीघर मण्डलामा त्यसकै भनेको हो केटाहरूले के हो तपाईँ नेपालमा बसेर त्यति पनि थाहा छैन तपाईँलाई दाइ यो एप चलाउँदा किक चलाउँदा त्यस्तो हुन्छ र पिएमएनएस के भयो गुन्डाहरू पिएमएनएस हामी क्वालिफाई भयौँ अब राउन्ड अफ 24 छ जर्सी बनाउनु पर्ने छ जर्सी बनाएर फोटो खिच्नु पर्ने छ हेरौँ के हुन्छ दाइले भोलि क्राउडलाई आइजेलिङ गर्नु मैले छोडिसकेँ हो आइजेलिङ अब म पछाडि बसेर बोल्ने मात्र आइजिएल अरू कोही गर्नुपर्छ हो मैले कहाँ कहिले हो म्याच 12 कहाँको 12 बज्दैछ राउन्ड अफ 24 कहिले हुन्छ अरे राउन्ड अफ 24 मलाई आइडिया भएन हटेर मलाई पठाएको थियो राउन्ड अफ 24 9 तारिकदेखि 11 तारिक 3 दिनको गेम रहेछ 9 10 11 3 दिनमा टप 16 मा आउनु पर्यो त्यसो भए माफियाको पनि जर्सी कहाँबाट बेच्नु हो माफियाको जर्सी कसले किन्छ र कास्टरलाई बोलाम रे कास्टर त्यसलाई डिस्कर्ड आइजै लेख्नु पर्यो है डिस्कर्ड आउन प्यारै लेख्नु पर्यो डिस्कर्डमा बस्दै गर्नु पर्यो त्यहाँ माथि आउँछ कहाँ छ यो रेड स्पोर्ट्स क्वालिफाई नभएको यसको लागि नेपालबाट नेपेक्स स्पोर्ट्स युट्युब चलेको छ त्यो डिएनएस चेन्ज गरेर चलेको थियो अहिलेसम्म डिएनएस चलेको थियो चलेन भने भिपिएन किन्नुपर्छ होला है त्यहाँ ढुक्का वाच पार्टी गर्नु मिल्छ उता पाकिस्तानको एकजनाले पनि गरिरहेको छ ऊ अफिसियल होला उसले त्यहाँ टिमको थ्रुबाट गरेको होला अनि म त फेरि यतिकै गरेर हो र पुग्यो भए चाहिँ मैले पनि भन्नु मिल्थ्यो होला यता अब पिएमएनएसको प्राइस कति हो रे पिएमएनएसको प्राइस पदम जुट्स पिएमएनएसको प्राइस मैले हेर्नै पर्छ क्या राजा मैले पनि थाहा नै हुँदैन कहाँ लेखेको छ त जित्नमा कति छ
खोइ कति हो यार लेखेकै छैन यार केटाहरूलाई थाहा होला नि $5,000 रे जित्नेलाई होला नि 1500-2000 त सिओ सरसँग आउने हो हजुरलाई रे हजुर नि रे भोलि सिओ आफै आउँछ होला नि हामी त यहीँबाट नजिकै पर्छ हाम्रो त त्यसको त त्यो टोखा साइडतिरबाट आउने हो उता चक्रपात साइडबाट हामी यता इमाडोल साइडबाट हो त्यही भएर बाटै उतै हो उता भेट त हुन्छ होला तर हेरौँ भिड कस्तो हुन्छ अब भेट पनि नहुन पनि सक्छ एम सेक्युरिटीको भिपिएन किन्नु सपोर्ट मिरे ए भिपिएन एउटै किन्ने हो क्या अनि 10 जनालाई बाँड्ने हो एउटै भिपिएन अनि 10 जनाले पैसा तिर्ने हो त पिएमएसएल पोस्टपोन होला अब 70% होइन त लगभग रे थाहा छैन यार के हो टोपी लाएर गर्दैछ यार कस्तो जाड हो यिनीहरूको देशमा के यो तिक्ले भएर त्यस्तो गरेको तिक्ले हो र यो होइन नि प्लेयर्स नै आउँछन् रे प्लेयर्स आउँदैनन् होला प्लेयर्स तर बिहान हो अब जान खोज्यो भने आउँछन् हेरौँ के गर्छन् प्लेयर्स एसिया बी मिन्स रे दुईटा ग्रुप छुट्टाएको छ आजको ग्रुप चाहिँ यो टिमहरू छ हिजोको ग्रुपमा चाहिँ तपाईँको हिजो चाहिँ एसिया ए थियो हिजोको टिमहरू चाहिँ यति थियो हेर्नु त यो कहाँ हो यो मिडल इस्ट अनि सेन्ट्रल एसिया हो जस्तो छ हिजो चाहिँ आज चाहिँ हाम्रो साउथ इस्ट एसिया र साउथ एसियाहरू होला हिजो चाहिँ 12 थियो 12वटा टिममा टप 3 हो भोलि हुन्छ हिजो डे 1 थियो तिनीहरूको भोलि हुन्छ डे 2 हाम्रो चाहिँ आज डे 1 छ पर्सि हुन्छ डे 2 दाइ माफिया स्पोर्ट्सले अब होरो स्पोर्ट्सलाई अक्वायर गर्न पर्छ अरे गर्न सकिन्छ सोच्नु सकिन्छ होरो स्पोर्ट्सले के को म्याच खेलिरहेको छ नर्मल के भन्छ थर्ड पार्टी स्क्रिम्सहरू खेलिरहेको होला राजा हैटु खोइ दाइ रे अब जो यार हैटु डेटिङ आहा हैटु फिल्म हेर्न जाउँ हिजो भनेको मैले के फिल्म दाइ भनौँ अनि मैले भने कन्ज्युरिङ भनेको कन्ज्युरिङ म भोलि राति हेर्न जाँदैछु त अरे अनि ल त्यसो भए अर्को के थियो बागी 2 हेर्न जाउँ भनेको त बागी 2 बिहान हेर्न जाँदैछु त दाइ रे बिटिदियो मलाई हिजोकोमा टप 2 आजकोमा टप 3 क्वालिफाई ए हो र अनि मलाई त नि एउटाले त नि टप 3 लेखेको थियो त हुनसक्छ मलाई थाहा भएन जस हाम्रो चाहिँ टप 3 हो होरले खेल्छ त यसमा रे खेल्दैन बागी 4 होला अरे सरी अब मलाई के थाहा त यार राजा म बागी 1 मात्र हेरेको हो चेस खेल्नु पर्यो दाइ ए के पो खेल्नु यार राजा यस्तो मुभी नि हेरिन्छ अरे योबाट साउदी पुग्छ साउदी बागी 4 राम्रो लागेन अरे इन्डियन फिल्महरू त्यस्तै त हो नि कहिले काहीँ झुकेर राम्रो बन्ने त हो नि जब 120K पुग्छ होला आज अरे गाह्रै छ यार राजा अहिले युट्युब ब्यान छ खासै हेर्ने कतिजना त हेर्ने के अरे गर्नै आउँदैन होला डिएनएस चेन्ज हेर्नै सकिँदैन होला हरर गेम लाइभमा खेल्ने भने होइन अस्ति रे हिजो लेखेको सजेस्ट सम हरर गेम्स टु प्ले इन स्ट्रिम भनेको त्यो त थोडी न हिजो सजेस्ट पो गर भनेको त अब हिजो मैले अन्सलाई भनेको खेल्ने होइन भनेको अन्सले मलाई आज लास्ट थाकेको छ अब अरू दिन भनौँ अनि ल ठिक छ भनेर अन्सलाई खोइ मेसेज गरेको त्यसले हेर्दै हेरेन हौ डिस्कर्डमा खोइ हटेले नि आइएसएफ क्वालिफायर खेलेछ अरे कहाँबाट खेलेछ हौ कति गेम हुन्छ नारुटो कति गेम हुन्छ भन्दाखेरि 6 गेम हुन्छ जस्तो लाग्यो आज 6 गेम हो मेरो त युट्युब मेसेन्जर सब चलिरहेछ दादा डिएनएस नलगाएर हो र कुन वाइफाई हो र आयुष हामी त चलेको छैन यार स्टार्ट कति बेला रे खोइ हुनुपर्ने हो किन स्टार्ट नगरेर
आफै एउटा भिपिएन बनाउनु है आइटी पढेको मान्छे आइटी पढेको होइन जोइन गरेको मात्र हो सुरु हुँदैन जस्तो छ आज यो लास्टै ब्रेक हुन्छ क्या यसमा एकजना बोल्ने मान्छे साथी भएन भने त एकदम झ्याउ हुन्छ होला हौ केटा स्पे ब्याटलको कति राम्रो भ्युज अब कन्टेन्ट सुटिङ छ आज राति मैले भन्न त भनेको छु तर भिडियो त हाल्न सकिन्न होला अब बिहान हटेपछि मात्र हाल्नुपर्छ होला भिडियोहरू त बिहान हटेपछि हरेक दिन ड्याम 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 हाल्नुपर्छ जस्तो छ अनस्वाइटी छ तर मैले मेसेज गरेको छु अहिले हेर्छ त्यसले आउँछ त्यो गेम अफ थ्रोन्स हेरेको छ दाइ अनि पहिला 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 पर्नहरू हुँदैन थियो इजिली एक्सेसिबल गेम अफ थ्रोन्स त हेर्थे त केटाहरूले के हेर्छन् जस्तो लाग्थ्यो त पहिला सिजन 1 एपिसोड 1 मै त्यस्तो छ नि किकमा हाल्नु न भिडियोहरू किकमा भिडियो हालेर चाहिँ के गर्ने हो र रोनाल्डो यार हेलो हेलो प्रफुल अहिले नै हाल्नु दाइ मान्छेले जसरी बरु अहिले रेभेन्यू पर मिलियन बेसी हुन्छ झन् फाइदा छ अरे त्यस्तो छैन हौ हिजोको भिडियोमा 40,000 भ्युज त पुगेको छैन भिडियो पनि त्यो गाड भएर होला तर पुग्नु पर्ने हो दादा सुपर च्याट गर्न मिल्छ अरे मलाई कसरी थाहा हुन्छ यार राजा तिमी अब नेपालमा छौ भने मिल्दैन विदेशमा छौ भने मिल्छ होला ओए यो विश्वजित विश्वास क्या कर रहे हो तुम विश्वजित विश्वास इधर नहीं लिखना थोड़ी ना मैं ऑफिशियल हूँ ऑफिशियल पेज पे जाकर लिखो इधर नहीं ती माफिया क्वालिफाई भइसक्यो रेक्सी ब्रदर फर्स्ट दिनमै क्वालिफाई गरेको त झन् त्यत्रो पठाएको त दोस्रो दिन त खेल्न नि पर्दैन हामी इजी हो त क्वालिफाई 5 बजे नै आउँछ होला के भने त्यस्तो होइन सुजन टाइममै आउँछ होला अबको 10-15 मिनटमा त सुरु होला नि हो र यसमा किन नखेलेको रे क्वालिफाई नभएर नखेलेको दादाको हेडफोन्स के हो रे हेडफोन्स त हाइपरएक्स क्लाउड 2 अहिले चाहिँ इयरफोन लगाइरहेको छु किनकि मेरो अहिले माइक एक्सटर्नल माइक छ नि त मसँग यस्तो मेरो आवाज कस्तो आइरहेको छ यस्तो छ नि त माइक अहिले यसरी बसेर बोल्दै नि हुन्छ केही फरकै पर्दैन है केटा टक्क पछाडि लग्यो नि के हो सीईओ खै त अरे सीईओ माफिया स्पोर्टको सीईओ त यहीँ छ को सीईओ लोकल सीईओ नेपालको त्यो खै के गर्दैछ मेसेज गरेको त्यसले मेरो मेसेजै हेरेको छैन मैच कब स्टार्ट होगा अरे मैच अभी स्टार्ट होना तो चाहिए भाई पता नहीं कब स्टार्ट होगा अन्सको आइएम हो अरे मेरो नि आइएमै हो बुझ्नु न शान्तिनु दाइ प्लेअफ्समा याज नयाँ ड्रप क्लास लिनुहुन्छ हो र त अरे सोच्दैछु अब तिनीहरूले मलाई फाइट नलिऊ भन्यो भने त अफकोर्स म किन लिनु तर तिनीहरूले अब होइन आऊ भिड्न सकिहाल्छ नि तिमीलाई इजी हान्छौ भने ढुकेर भए पनि हान्ने हो इजी हो त यो हाइपरएक्सको इयरफोन्स त कबाडी हुन्छ दादा अरे अब मैले लाइभ मात्र गर्ने हो गेम खेल्न त यो हेडफोन नै युज गर्ने हो त्यही भएर पैसा कति आउँछ दाइ किकबाट अरे जिरो किक मोनिटाइज त भएको छैन जिरो आउँछ जिरो टुमोरो इज बिग डे सेप्टेम्बर 8 डोन्ट फर्गेट टु कम रे अफकोर्स रितेश नेवार ब्रदर अब भोलि धेरै मान्छे हुन्छ होला नदेखे पनि सबैजना आउनुपर्छ ओभर भिड हुन्छ होला यार भोलि ओए CR7 चन्द्रले अति नेपालीमा लेखेको छ होइन तिमीहरूलाई नेपाली पढ्न आउँदैन होला म पढेर सुनाइदिन्छु ल सरकार वा प्रणालीप्रति असन्तुष्टि प्रकट गर्नु तपाईँहरूको अधिकार हो तर विरोध गर्दा कहिल्यै बिर्सिनु हुँदैन कि हाम्रो उद्देश्य अव्यवस्था बदल्नु हो हिंसा फैलाउनु होइन त्यसैले शान्तिपूर्ण विरोध गर्नुहोस् रे अति छ है तर शान्ति यस्तो हो औलाले घिउ ननिस्के चम्चाले घिउ ननिस्के औलाले निकाल्नुपर्छ भन्छ अब हेरौँ भोलि के हुन्छ ड्रप फाइट लिनुपर्छ होरको लागि 4 फ्री किल्स रे ओए दीप
सरकारको विरोध गर्दा भोलि हिंसा भयो नभए नि दिप तिमी नेपाल आयो भने तिमी र मेरो बिच चाहिँ हिंसा हुन्छ जस्तो छ के हो पारा मैले सिकाएको फुच्चेहरूले मलाई हान्छन् जस्तो लाग्छ युट्युब बन्द भनेको होइन त कसरी चलिरहेको छ अरूको त युट्युब बन्द भयो भन्दै थियो अरे म त विदेशमा छु नि त राजलामा ब्रदर आई मिन युएसए म्यान रात परेर यहाँ बत्ती सत्ती बालेर हेर्नु परिरहेको छ हौ राति छ नि त हाम्रो अहिले निन्दा दाइ अहिले पार्टीमा छु पछि स्ट्रिम हेर्छु ल अरे ल हेर न मिलाएर 20 kills complete ए बट शान्तिपूर्ण आन्दोलनले केही गर्दैन केही पाउनु केही गुमाउनु पर्छ भनेको जस्तै केही न केही कदम चल्न ए ओ तिमी रियलमा एटीबाट आऊ त भोलि तिमीलाई फ्रन्ट लाइनमा राख्नुपर्छ ओ इन्टरटेनमेन्ट हब पिट्टी युएसए को इमाडोलमा हो निन्जा अहिले हेरे होइन आज राति फ्लाइट छ राति चाहिँ इमाडोलमा पुग्ने हो भोलि त आउनु पर्यो किनकि विदेशमा भए पनि आफ्नो देशको लागि त आउनु परेन भोलि कुन भिपिएन हो रे कुनै नि भिपिएन होइन हो अहिले त यतिकै के हो थाहा छ अहिले यस्तो गरेको यहाँ यो सेटिङ तिमीहरूले देख्छौ कि देख्दैनौ देख्छौ देख्दो रहेछ यो सेटिङमा यहाँ प्राइभेसी एन्ड सेक्युरिटीमा गएर यो कहाँ हो सेक्युरिटीमा अनि यो क्लाउडफ्लेयर मात्र गरेको अरू के गरेकै होइन हौ युट्युब चल्न त देख्यो होला नि होइन ताइ रियाक्सन गर्नु ब्रेक लङ भयो अरे ए अहिले एकछिनमा 20-30 मिनटै ब्रेक हुन्छ क्या अहिले हो क्या यो अन्स के भइरहेछ किन नआइरहेको यो मलाई रिस उठिसक्यो है कल गर्छु कलै लाग्दैन त्यसलाई लाग्यो यसको मेसेन्जर कसरी चलिरहेको छ यसले नि डिएनएस चेन्ज गरेछ कलै उठाउँदैन कहाँको एटिट्युड हो कलै उठाउँदैन हौ केटा यसले एटिट्युड देखायो भयो एक्लै हेरौँ आज भोलि कहाँ भेट्ने हामी तिमी भोलि इन्फ्लुएन्सरहरू भेट्न जाँदै हो कि देशको लागि लड्न जाँदै हो तिमी हामी पो भेट्ने ए हामी त्यहाँ मिटअप पो हो हाम्रो त्यो देशको लागि माया छैन भोलि कति त कन्टेन्ट क्रिएटर आफ्नो फेभरेट भेट्न पाउँछ भनेर आउने होला त्यस्तो ओइ काजु ब्रदर सोचेर है अंशले 5 बजे आउँछु भनेको छ अरे त्यसको चाहिँ के बिटी त्यसको के काम छ कि 5 बजेसम्म चाहिँ हामी भेटेर सँगै लड्ने हो अरे ए केटा मेरो च्याटमा हेर न त्यहाँ A1 र तिनीहरू जुत्दैछन् हौ के हो यिनीहरूको पारा बिटी भने चाहिँ के हो बिग टक ठुल्ठुलो कुरा गर्यो यसले भनेको क्या कतिखेर गयो के थाहा गेम छिटो सुरु हुन्छ गेम ढिलो 3:15 मा हो भन्दै थियो मलाई क्लब भाइले अनि गेम छिटो सुरु हुन्छ के अरे ढिलो सुरु हुन्छ भनेर झन् 3:30 मा लाइभ राखेको अनि लाइभ पनि एकछिनपछि आउनु पर्यो भनेर त्यहाँ गरेको ओइ निन्जा लाइभ आएपछि छिटो भन्दै कमेन्टमा गाली गर्न थाले अनि आउनु परिहाल्यो नि भोलि त कन्टेन्ट डे हो ब्लगरहरूको ए है भोलि ब्लग गरौँ ए सुरु भयो रिभाइभ गर्दै लड्न पर्छ भोलि रे ल सुरु भयो It will give them a good advantage. But ladies and gentlemen, with that, You can easily go to your designated आवाजै छैन। location, right? कहाँ Sign गयो up with आवाज? one map स्ट्रिमको that आवाज मेरो कानमै आएन हौ यहीँ बन्द गरेर रहेछ fights are finally gonna start. The teams are finally gonna drop out, and no matter where the plane line is, you can easily go to your designated location without any like any hardship or anything like that. But my main concerning fact right now that I'm really looking out for is the fact that if we're gonna have any kind of clash drops into the peninsulas, the main islands, or the Elf Island, Charlie Islands, anywhere, but Paradise Resort, I think that's where the first cookie
cookie is going to start to crumble. And at the same time, you can see the Alpha Island, the mountain tops close to that, the eastern corner of that Alpha Island. It's also right now आवाज लो पारो म रे लो पारिसके यतिको ठिकै हुन्छ होला नि हैन के यो भन्दा नि घटम PMWC च्याम्पियनको एकजना मइसक्यो JP in fact 64 with the crossbow is here from Paradise-मा पर्यो क्या the IQ is going to get the second knock and Caesar gets taken down as well. That's a knock, that's a confirmation. अनि यो आइकु 2 more to go of the team Bhutan, but how Bhutan will retaliate from this point is the bigger question as one player is तीनटा टिम छ यार यता too far away. Going on to the Paradise Resort. We are साउन्ड धेरै भयो रे अझै धेरै भयो अब यो त अति सानो हुन्छ त राजा हैन र यतिको ठिक हुन्छ होला generally, but because you have 3 teams here, loots will be scarce. So this will depend on what sort of weaponry did they manage to pick up. And looking at ठीक छ साउन्ड पिक्चर क्वालिटी म्याक्स छ यार राजा माफ पामै that's okay. So I believe they are ready to fight back. सानो भयो ए फेरि सानो भयो at this point in time and let's see what's going to occur at this point into this Paradise fight. But I'm seeing Team Pakistan being also contested, taken down as Falak is right now on his knees. We started with 64, more than that, more than I think 64 players, but now right now we're down to 56 players. Oh my goodness, this is a very chaotic Japanese video भन्दा कम छैन क्वालिटी चाहिँ हो र त्यस्तो बिल्ला छ म एकचोटि मोबाइलबाट हेर्छु त the players are also here, one elimination, but we have IQ taking down one, instantly getting taken down as well. That's a knockdown on the Team Pakistan second player from this point around. Falak gonna get eliminated. T24 is down, and every single one of the Team Pakistan is out of the equation. They absolutely destroyed a Team Pakistan into the very first contestation, and I was talking about the Team Pakistan having the upper advantage, having their better game at Sandhawk because they're kind of accustomed to it. But right now, they're the almost first team, almost we can say the second team to be eliminated out of this game. Inside Paradise Resort, looks like it's between Sri Lanka and Hong Kong, China. And looks like Sri Lanka just got eliminated. They become ल्यापटपमा जोतको आइरा सर पीसीहरुमा त सब हुँदैन China claims Paradise Resort for themselves. They definitely do. Paradise is right now for all of this. All of these 4 players and name. किन कल गरेको म स्ट्रिममा छु An amazing feat that they have successfully done. तिमी नि रिप्लाई नै दिदैनौ अनि 3 teams were there. रेडी बस है त्यहाँ एउटा पार्टनर लिएर एएसटी को Going on to the Thailand. This is the ल team म इन्फर्म गर्छु elimination of the Team Pakistan. Spider T. आज सबैको लेट हो आज सबैको लेट हो on Team Pakistan, and after that 9-10 हैन 11-12 बच्चा होला has been eliminated from the game. So the best guy, the Top best कति के fragger, कति the best engagement guy at this point in time, that took out a full Nebex team, को top almost a 3 full team. स्ट्रिममा आउ न स्ट्रिममा आउ So Thailand is kind of like के रे गेम छैन नि वाच पार्टी गर्न आउ that whatever they're going to do, it's going to like affect whether they're going to go forward, whether they're going to have like more points to their name or not. But talking about the circle, का मोड्दिमो हैटे तिमीलाई can actually occur. Look at the northern लेफ्ट तिर मोडम कि राइट तिर मोडम corner. The northern यो हाइजेन जोन यो चाहिँ पीएम यो चाहिँ अहिले पबजी मोबाइल आईएसएफ भन्ने छुटे हो यो उनीहरुले नि वर्ल्ड कप नै गराउने हो तर उनीहरुको चाहिँ छुटे दर्जाको हो यो चाहिँ अस्तिको वर्ल्ड कप भन्दा छुटे वर्ल्ड कप हो अब यसमा चाहिँ एसिया बी बाट हाम्रो अब नेपाली टिम खेल्दै छ टप 3 जाने हो यहाँबाट चाहिँ अर्को स्टेज नेपालमा नि भएको थियो नेसाले गराउँथ्यो यो चाहिँ नेसाले गराएको थियो नेसाकोले गराएको टुर्नामेन्ट एक दिनको थियो त्यसमा चाहिँ नेपेक्सको भाइहरुले जितेर यता पुगेको हो अब यो स्टेजमा टप 3 आयो भने चाहिँ उनीहरु साउदीमा पुग्छन् हामीलाई जोन ठिकै छ क्लब खेल्न पाएछ त क्लब थियो कि क्या हो त्यतिखेर पनि थियो on top of ruins, so if the circle goes into one particular island, they would have the quickest access there. मोबाइलमा कसरी चल्यो युट्युब रे डीएनएस चेन्ज गरेर हो जीजी ब्रदर side of the like mountain area, but गेम साउन्ड कम भयो रे अनि ठीक छ कम भएको जस्तो लागेछ भने मेन च्यानलमा गएर हेर्नु न है यति हो गेम साउन्ड म घटाउँदा नि घटाउँदिन बढाउँदा पुलिसलाई भन्दिम रे भन्देऊ राजा पुलिस सिधै जेलबाट निस्केर प्रोटेस्टमा जाम्ला नि के छ र
He's also kind of like in a different vicinity, different location. Thank from you the यार rest of प्रदीप his team. जोट्स So the मैले real के हो fight is कहाँबाट gonna सुपर start च्याट from गर्यो here. The real सुपर च्याट गर्दाखेरि impatience is त्यो gonna start उयो from कटाउ न this के अरे point हाम्रो onward. गोल We are seeing these teams kind of like going super aggressive whatsoever. But 45 players are only remaining. If we had like 16 teams, then we're down to 13 teams. 3 teams has just given out their lives, and they're done and they're dusted within the 6-7 minutes of the in-game timer. Yep. Because of the early drop clash. ट्रिक्स भाइ आउन लाएको हो र डिस्कर्डमा अरे होइन होइन उनीहरू खोइ बाहिर जान लाग्छ अरे ट्रिक्स भाइ But interesting enough, म भ्याउँदिनँ दिउँसो राति राख्नु न गेम भन्दै थियो मलाई Myanmar, they managed to escape. नेक्स्ट वाउको लागि मैले केटाहरू बोलाउँदैछु क्या So looks like they will be playing with only 3 players for the rest of the round. But एकछिनै दुई तिन time and time again, एउटा टिमलाई मात्र भन्न the बाँकी team छ that त्यो has टिमको 3 म त्यसलाई players is भनिहाल्छु still able to get chicken dinner. So even though they have only 3 players, fret not, especially the fans from Myanmar. I'm sure that they'll be able to do well as well. But of course, the challenge is not going to be easy because we have all these amazing teams as well. Japan looks like they got one of the hot spots within the stage 1 circle, which is the Camp Alpha Island. But it will depend within the next 10 seconds whether this area will still be valuable or not. Within these 5 seconds, we'll know if the area is going to be valuable. But I think the circle is going to go towards the eastern. Yes, it does go to the eastern side. उनीहरूलाई त के I was gonna say southeastern, but that kind of seems त्यस्तै हो far-fetched. त्यस्तै I हो stuck to eastern side. But दाइले नि that's भनेको मिलाएको थिएन होला नि त Boot केटा हो camp मैले right के now थाहा is त at मैले the चाहिँ very almost हेरेको dead पनि छुइनँ center vicinity of the circle, दियोस् ladies दाइ and भोलि gentlemen, आउनुहुन्छ त and केटा हो boot camp is going to be one of the places that may be in high value right now. Any team that's going to go into the boot टिम camp, माफिया they'll इन्टु have an प्लेअफ्स easy वाउ access रे to अनि their त surrounding चाहिएन जुटी भोलि premises. जाने भने त They प्रोटेस्टमा can कति बेला recap जाने हो the म नि surrounding आउँछु रे premises, for ओइ more किरण of the तिमी teams के and more of the म जाने भएर individuals मात्र that आउनुला हो actually जाऊ pick आऊ न up. तिमी देशको I लागि think आउने हो म someone आएन should नआएन के go फरक there, पर्यो but तिमीलाई aside म त from that, आइहाल्छु नि म यताबाट what I'm इमाडोलबाट saying आफ्नो is the केटाहरू fact that बटुलेर आउँछु everybody's kind of तिमी like आफ्नो केटाहरू बटुलेर आऊ gathering भोलि नम्बर देखाउनु परेन around the boot camp rather than going जोन हामीलाई inside ठिकै the छ boot केटा हो camp. जोन हामीलाई ठिकै छ Yeah, it's interesting that nobody actually took एनएसको boot लाइभ camp कहिलेदेखि even हो from अरे the very थाहा भएन beginning, 9 तारिकदेखि even up हुनसक्छ till म now. मेरो But I युट्युब believe that च्यानलमा we're लाइभ gonna start to see teams म अब going खेल्नुपर्ने towards होला boot camp. I can see that खेलौँ Team कि Vietnam खेलौँ is कि actually heading there. वाच पार्टी On the गरौँ केटा हो opportunity, we have Smile getting one knockdown for himself. So naturally, that happens when teams start to converge with each other. भोलि न्यू बानेश्वर Before we आउने saw भए moving vehicle, and एउटा that's when फोटो it खिचौँ है came to. निन्जा And दाइ रे banter ओइ निश्चल will be the next one to fall. यहाँ देश He definitely is going to be the next देश one to fall, but करप्सनमा there we डुब्न go. लागिसक्यो Rose is तजाठालाई चाहिँ over मसँग here फोटो with खिच्ने टेन्सन Davius, छ and he takes down another one of the Japan. खेल्ने रे खेलौँ Ladies and खेलौँ खेलौँ gentlemen, that's 2 down of Japan. भनेपछि मैले वाच पार्टी गरेको हेर्न चाहेनौ तिमीहरूले Two more to मसँग go. हेर्न चाहेनौ Japan is down to 2 more. Yeah, खेल्नु Japan म is definitely down to 2 more players that were on the Alpha's mountains at that point in time, but now they suddenly have to like move inside of that circle खेलौँ because the circle actually गेमै is छैन towards कसरी the खेल्नु corner, right? But Brunei, Darussalam, so far 3 elimination, 3 engagements, and भोलिको क्याप they took निन्जा रे those के up क्याप निन्जा भोलि beautifully, क्याप लिएर आउँ rounding भनेको a single casualty आउनुपर्छ to their होला side. I can see one of the खेलौँ players of होरलाई Japan फ्रो किल्स on that mountain ridge, यसलाई on that कसैले चुप mountain पारौँ न top. यार केटा हो यसले जहिले Brunei निलो निलो is हालेर मलाई actually लास्ट ल्याङ looking गर्छ यार at the area, but wait, मलाई रिस उठिसक्यो यार no, ओइ but दीप no हाल्ने भयो way. त्यो Another कटाउ है player, गोल another engagement is right now दाइ on तपाईँ our नखेल्नु screen बिल्ला in हुन्छ the अरे boot मलाई पनि camp, त्यस्तै ladies and लाग्यो gentlemen, and that is Vietnam. कसरी losing पुग्यो है केटा हो one हामी player. नेपालको The टप second one is 24 टिममा knocked छौँ हौ out, हामी मुझे and 3टा let's see प्लेयर if त he's पब्जी going to be खेल्दा able to छोडेको get that सकेको revival प्लेयर हौ done in the meantime, कसरी and पुग्छौँ if हौ हामी anyone is going to take this नेपालको opportunity, टप seize this 24 मा opportunity to rush केटाहरू भन्छ inside the boot नेपाललाई camp as स्लट well. घट्यो Yeah, the नेपालको good news is that नेपालको there's a स्लट long घट्यो mission lock. I believe it came नेपालमा from राम्रो राम्रो Team टिम छन् Forward कसरी Team. राम्रो राम्रो टिम छन् केटा So, हामी जस्तो as long as नखाटे it's टिम long त range, टप he's 24 inside पुग्यो boot अनि camp, he should have enough cover to be recovered and He knows. आफै do सोच न enough केटा हो for छैनन् Vietnam to रहेछन् क्या access नेपालमा the राम्रो goal. टिम केटा And हामी they त are टप the 24 only नपुग्नु team पर्यो outside of म त boot camp हान्न पनि who सक्दिनँ स्प्रे पनि able to छैन commit into boot camp. म त And त्यही guess that's गेम because सेन्सले मात्र we only पुगेको हो have 50 more seconds खेलेको before stage number 3. So you अझ might as त्यही पनि well अझ wait and see where हुन्छ the नि circle will go from झुन्डी there. झुन्डी पुगेको नि होइन क्या राम्रो खेलेर पुगेको क्या Definitely टप wait 24 and पनि see where the circle is going to go. Right now, boot camp is going to be an easy दाइ circle प्रोटेस्ट पछि target. खाजाको Why? पैसा तपाईँ तिरिदिनु है Because मसँग छैन अरे it's right now ओइ at अनिस राणा यस्तो कुरा almost the नगर है dead मलाई रिस उठ्छ है म center के of the भन्छु फेरि drinking तिम्रो circle. चित्त दुख्ला है So the chances are के थाहा प्रोटेस्ट पछि highly, तिमी नै रहन्छौ highly कि that the रहँदैनौ circle is still gonna खाजा have कहाँबाट that खान्छौ boot camp into मलाई the रिस नउठ है riches, into the पैसा treasures. नभइरहेको बेला But यहाँ
talking about the सालीहरूले यार ट्याक्स लिएको लिकै outskirts of छन् the boot camp, टेन्सन we भइसक्यो are seeing Team अब मेरो ATR WC बाट यार forced to करोड see पैसा through आउँदैछ the यार proximity ब्याङ्कमा of the Timor के पो Leste, गर्ने हो यार and ट्याक्स the fight can definitely नतिरौँ ensue. He तिर्न can definitely मिल्दैन use a यार third यिनीहरूले party मेरो to ट्याक्स back लिएर up यार the कहाँ घुम्न back जाने हो angle, but we are also seeing Vietnam being aggressed upon in the boot camp from a different team. That is Team Japan and ANN. Kenji, he's finally gonna receive that call out that Zone okay, आइज staying here is gonna be dangerous, so why not go back into the safer जोन side? हल्का But the गाह्रो circle छ is gonna जोन go हल्का through and गाह्रो circle छ inside, जोन ladies हल्का and गाह्रो gentlemen, छ the circle is gonna म्यान्चेस्टर go ब्लू south. ओइ One ओइ player हैटे is still त in the मासाला like boot ल्याङ्ग्रेहरूलाई camp. मैले The के other भनेको guy त्यो हाल is न on the भनिरहेको other छु side त of the road गोल in the के हो यिनीहरू त compound मलाई त into अति the पेल्दैछन् यार small 7 shacks दिन in बाँकी the छ तिमीहरूको vicinity. चोरी He's फोरी trying to सकिन्छ get a हेर्दै little जाऊ न chill, but the main concerning fact that I can think र of right स्यालेरीबाट now नि is the ट्याक्स fact that काटिन्छ कि northern angle, the काटेर teams आउँछ from अरे the northern angle, as स्यालेरीहरूकोबाट they're gonna चाहिँ approach, ट्याक्स it's gonna be a really काटिन्छ difficult काट्यो situation, but पछि he's gonna लाइक put more लास्टमा difficulties on मिलाउँछ himself ठ्याक्क at this point in के time अरे as they're moving near the ट्याक्स Timor-Leste फाइल गर्ने बेलाखेरि region मिलाएर and गर्छन् champion क्या every single one of the त्यो Timor-Leste. कसले सिएले They did try to shoot at the guy, but none of them succeeded. Yeah, Timor-Leste right now, they're just waiting for exit frags. निन्जा करप्सन गरेर टप 24 पुगेको अरे ए हामीसँग रेकर्डिङ सबै छ हामीसँग कसैले पिओबी माग्छ भने पिओबीले मुखमा हान्दिउँला that Timor-Leste is across them. So I'm pretty sure that they will navigate from the left side of boot camp into the circle just to avoid that line of sight of हो र किन नखेलेको रे होलले खेल्न नसकेर नपुगेको यहाँसम्म नेपेक्सको भाइहरू पुगेको छ नेपेक्सको भाइहरूले अब राम्रो खेले राम्रो खेले त सबैले सपोर्टै गर्छन् नराम्रो खेल्यो भने यसको सट्टा यो हुनु पर्थ्यो भन्ने खातेहरू चाहिँ लाई चाहिँ सिधै हाइड हानिहालौँ है किनकि अरू टिमले सकेनन् केटा हो यहाँसम्म पुग्न नेपेक्सको भाइहरू क्वालिफाई गरेर पुगेको त्यही भएर उनीहरूले जस्तो खेले पनि गाली चाहिँ नगरिदियो है जोस् राम्रै खेल्छन् केटाहरूले सकिन्छ टप 3 थाइल्यान्ड भोलि फोटो चाहिँ खिच्नुपर्छ है निन्जा मिटअप गर्नुपर्छ प्रोटेस्टमा अरे that this team is going to have without even a single casualty. That's the best part. This team not only took those fights, not only took those engagements, and from different teams, they took those engagements from different teams, and without any single casualty. Right now, they're surviving. Now they have to move inside the circle. That's another क्लर एनसीसी को फ्युचर स्टार होला त हो र स्पोर्ट्समा देख्न पाइन्छ यो फ्युचरमा अरे अफ कोर्स म्यान absolutely decimated from this point onward, but भन्नै सकिदैन का को प्लेयर देख्न सकिन्छ को प्लेयर देख्न सकिदैन का केटा हो and there we go from Hong Kong China. Just that's a 1-1 हो र स्पोर्ट्स टपै रहिरहन्छ नातिनु happening those trade-offs going around, कसरी हुन्छ टपमै पार्नुपर्छ and we do have to see what that निन्जालाई 84 को इलेक्सनमा उठाउनु पर्छ अरे उठ्दिर म विदेश जान्छु अब यो देशमा छैन मेरो लागि के भोलि आन्दोलनमा जाने हो होपफुली पर्सि पनि जान सकौँ भोलि नै नसकोस् मेरो हङकङ त के हो हानेको हानेछ त 8 किल हानिसक्यो Hong Kong China कोही युनाइटेड फ्यान छैन केटा हो रोक न यिनीहरूलाई पकड न यिनीहरूको म्यान्चेस्टर ब्लूले अति गर्यो केटा निन्जा कताबाट रोटेट गर्ने हो भोलि जोन माइती घरमा भइन्छ अरे हामी चाहिँ यता इमाडोल म चाहिँ यता इमाडोलमा छु अहिले महालक्ष्मी हामी यहाँबाट निस्किन्छौँ हामी खोले खोलाको रोटेसन जान्छौँ हामी अनि ट्याक्क हामी नर्विक हस्पिटलको राइटको भित्रैभित्रबाट निस्केर टक्क माइती घर मण्डलातिर प्रवेश गर्छौँ अब कहाँ बाइक राखेर हिँड्न थाल्नुपर्छ होला हेरौँ के हुन्छ भोलिको अवस्था भोलि नै थाहा हुन्छ केटा हो आज अब के भन्ने हो जस टिकटकतिर हुन्छन् नि त टिकटकतिर आन्दोलन लिड गर्नेहरूले हाल्छन् होला भिडियोहरू म सेयर गरिदिन्छु तपाईँहरू नि हेर्नुहोस् त्यही बुझेर आउने हो मलाई नि के थाहा हो जस सबैजना आउनुपर्छ केटा हो हेलमेट सेलमेट लाएर हुन्छ कि के गरेर हुन्छ भोलि बस्नुपर्छ है सबजना पैसा सक्यो दाइ फेरि त हाल्नु त अरे ए आधा भइसक्यो हो भाइ मैले तिमीलाई पठाउँदा फेरि आधा हुन्छ हौ आन्दोलनमा नेरो हेजुलाई नि इन्भाइट गर्नु पर्यो ब्रो इन्भाइट के भोलि पार्टी हुँदै हो त्यहाँ कस्तो इन्भाइट गर्नु पर्यो सबैजनाको रेस्पोन्सिबिलिटी हो नि भोलि आउने थोडी न पार्टी बिएको पार्टी हो र यार भोज खाउँदै हो र यार इन्भाइट गर्नलाई कस्तो कुरा गरेको यार निन्जा मलाई नै हालिदिनु पर्यो अरे ए सक्यो तिमीहरूको पैसा हुन त सिटी फ्यान हौ सकिहाल्छ But now they need to save Ade Luke. Ade Luke will be back up again. And Malaysia, now they have to consider how they're going to move forward after saving Ade Luke. Kevin will be eliminated from afar. Will play the remaining round. नचाट न मलाई जोन कस्तो भन्यो हाम्रो केटाहरू कहाँ छन् म त च्याट पढेको पढे भयो त केटा यो एसबिडी स्टार बोयको त्यो येलो वाला फ्ल्याग कुन देश हो त्यो
We had 16 teams, and now only 6 teams so far has been eliminated. 10 more are still to go. Indonesia on चेक our बालेन screen so पोस्ट far. एकछिन यो गेम You हेरौँ can अनि see them, एकछिनमा है they're on their horses, they're on their cars, anything that they can use to like approach and close that distance up. They're going forward. DBS in the front lines, when Donkey's Potato gonna get taken down. Potato 5 has been fully finished off. So that was a very, very, very aggressive move that he took, and that actually like ब्रुने absolutely रे ए decimated him ब्रुने from हो that point ब्रुने onward. But ब्रुनेमा त Indonesia, सुल्तान how छ are हैन you gonna सुल्तान अफ retaliate ब्रुने from this भन्छ point on where the grenades are gonna go? Nobody's gonna get a connection from those grenades. Zeta इन्डोनेसिया ready भर्सेस with को हो another त्यो one of those throwables. भियतनाम Consulate, let's see, on a different path, on a different angle. हैटु मान्चेस्टर इज रेड भनेर हैटुको लाइभ च्याट हान्नु सुपर च्याट Nothing हान्नु is ए getting कहाँबाट connected. हान्नु This is not looking good. This is not good whatsoever. There's also the back lines, the third parties that can come into the play, and there we go. Finally, we're gonna have Hong Kong, China, one player being knocked out. He's getting that revive, but in the meanwhile, Indonesia is not gonna lose this opportunity. They're gonna close that distance up, push up to the teams, and there we go. The fight once again started to happen. Zeta gets taken down. It's a back and forth going around, and Consulate also being down as well. It's right now down to the last guy, Razak is gonna take down one, instantly gonna ram down the player. The second one is also knocked down. So Boy T, the final guy, the final hope for the team. ओए डोमेन ले किल उठाएछ त It's all up to him, and he's gonna get Molotov, the fryer, the spray is coming around, and Razak taking that one. फाइटिङ देखाउन यार हामी त कहाँ आइपुगिसकेछौँ यार From the backside, Myanmar comes into the play, absolutely decimate the team that just eliminated one. तपाईं अलिक बुढो होला नि तपाईं पनि जेन्जी हो र अरे The other team. म 2000 सालको यार 2000 साल कुनमा पर्यो जेन्जी त हुने हैन र मिलेनियल त हैन होला Okay, in fact, Hong Kong, China is still alive. They're still going on with the team Nepex at this point in time. But Brunei on the front lines, they're taking those casualties on the Myanmar and also receiving some of the casualties. Oh, and looks like अन्सले मलाई डिस्टर्ब गरेको केटा Myanmar, they're going to play the gatekeeping role against Brunei Darussalam. But from the side, हैटु खै दाइ रे हैटु डेटमा गएको छौ डेट ला ला क्लब भाइले भेट्यो यार सक्यो क्या हो त्यो हाम्रो फाइट नै देखाएन यार Looking to sniff out the remaining 2 members. Wrong with the DBS in front, now cooking up his nade. बचाउ बचाउ क्लब भाइले Aiming बचाउ towards the direction where the 2 Myanmar players were at. जेन And they अल्फा managed to get away to safety for now. हो र दानी जेन्जी हो रे हो र दाइ 1997 को हो Till जस्तो another लाग्यो day. भन्दा 3 वर्ष ठुलो हो That's crazy. हामी 4 जनै रहेछौँ त कसले को मर्यो भन्दै थियो 4 जनै हैन र त्यहाँ राइटमा We're seeing so many इजी हो त casualties. We're seeing so ला many 4 जना हैन नि time, and here we go. Finally, another one coming around. And you can see, oh my God, just how many teams कहाँ छ are in हामीलाई जोन proximity. We have Japan, we have Precious Bangladesh भाइ taking the fight. There's also Brunei taking the fight against the team of Myanmar. Precious भाइ एक्लै जोनमा पुगेछ There's also Malaysia. Oh, wait a minute. That's Malaysia into the back lines, taking those engagements as well. Nepal is going to receive a lot of damage. And प्रिसियस भाइ यिनीहरूलाई तिमीले हो सेक्ने is the final man. नेट Final तन्काउ भाइ hope for the whole team, for the whole situation, for them. We do have to see what's going to go, what's going to happen next at this point in time, as the circle is going to take a shift toward the western region. Once again, we are seeing Malaysia taking those casualties onto the other teams, taking those casualties onto themselves as well. But Brunei, I have to हान्न यार कसैले यिनीहरूलाई यार players still remaining into the game. They're slowly approaching the situation, getting more and more elimination numbers for themselves. Precious is being progressed upon, and Precious with the S12K, he has a very, very decent chance, in my opinion, to at least take one down, two down. At the very least, he takes two. Can he take the third one out as well? He goes on the reload. Now you have to go forward. He takes the third one out. Brunei from a hero to almost being eliminated over here. It's a 1-versus-1 fight going around, but there we have it. As Starboy came in with the clutch as the star for the team. Made sure that जी नाइस ट्राई प्रिसियस भाइ सकिन्छ सकिन्छ but the rest of them कति भयो 6th भयो हामी absolutely got decimated. अबुई But there was a amazing solo play there by Precious early कडा on. हानेको यार Just to be stopped by Starboy towards the end. And look at the amount of eliminations that Brunei has right now. They are at 9 eliminations. मलाई एटिट्युड देखायो And they are still in the game. And now they are in top 5 as well. Brunei, they're doing really well this round. They definitely are. But now they're down to the very last 2 players. That's the thing. If they were 4, they would have been more aggressive. They would have started their aggression again from this point onward. But now, as they're down to the last 2, यसमा हरोस्पोर्ट खेल्न मिल्दैन र मिल्दैन क्वालिफाई भएको टिमहरु मात्र खेल्न मिल्छ I can see ब्रुनाईको 9 किल म्यानमारको कसरी बाच्यो म्यानमारको 2 जना यार proximity as well into पहिले the एकजना circle on मरेको top थियो of that. So
They're definitely chill. They're definitely good. मलेसिया But रहेछ aside from this, 4 जनै I see Japan in the back lines. Rumi, cute, the final guy. दाइ that भोलि looks off प्रोटेस्टमा for Japan. रिकलको अप्सन छ There अरे is छैन छैन Malaysia, there is Bangladesh, there is Myanmar, and फ्रेन्डली फायर चाहिँ गर्न Ninja मिल्छ नि फेरि inch यता into this proximity. तिमी This is मेरो the छेउछाउमा top नआउ नि five, फेरि फोटो ladies खिच and म gentlemen. फेरि This is के the म fight फेरि of the top five. भोलि 1 versus देशभक्त 2 मोडमा versus हुन्छु 3 होला versus तिमीले सेकाइ 3 खान्छौ होला versus फोटो 4. खिच्न आयो भने Malaysia is the यही हो only मुजी team in त्यसको छोरो all of this भनेर टक्क scenario, all of this लाग्थ्यो भने proximity, but not just the यसले 6 लगाएको कपडा elimination, करप्टेड but पैसाको हो भनौँ all the भने 4 तिमीलाई त players काट्छ होला हौ alive त्यो from their side. But finally, they're going to have अति one हान्छ है casualty. They're स्माइलले finally going to get those के eliminations खेल्छ to their side. Master भने त Smile, you अर्कोले need to हानेको heal छ yourself as soon as possible. Get मर your healing up. मैले But नाम लिनु बित्तिकै मर no way, Myanmar. The casualty is definitely amazing. You made sure that even if you can't aggress upon the player, you can actually chip off his HP and make sure Yon that he gets psycho रहेछ eliminated यार by the play circle. And for युट्युबमा Malaysia, not only लाइभ have the गर्दैछौ full तिमीले squad, म but आउन they have मिल्दैन also अरे the हो high ground. They कति also रहेछ have यार the यो त circle. त्यही As you can see करप्टेड here on the पोलिटिसियनको minimap, झोले हो क्या हो यो Japan, पनि they're on the outside the circle. किन युट्युबमा They लाइभ need to गर्न fight मिल्दैन through तिनीहरूले Malaysia, भनेर but हुन्छ they don't have म the गर्छु numbers. They don't have the terrain advantage. At the same time, Shamil is managing हान त यार Bangladesh on their side, and he gets one. 90-degree goes down, but the name from the other अया नि भन्न side. दि पाएन Will यार केटा हो finish up this यिनीहरूले round. Malaysia will score the first. अबुई कस्तो हाने यार एकछिनमै मारिदियो यार केटाहरूले ओके पब्जीले नगर भनेको छ अरे युट्युबमा यसलाई ए अनि भिडियो त हालिरहेको थियो त्यसले पब्जीले भिडियो चाहिँ हाल भनेको छ यसलाई युट्युबमा कस्तो मलाई त केही भन्दैन यार पब्जीले मलाई त आफ्नो सोचेकै छैन यार पब्जीले युट्युबमा नगर भने म पनि किकतिर जान्थेँ किकमा गर्थेँ होरोको जर्सी लगाएर आऊ है भोलि रे ए बालेन दाईको लभली पोस्ट हेरौँ न है इन्स्टामा हाल्नुभएको छ कि कहाँ हाल्नुभएको छ बालेन दाईले भोलिको र्याली स्पष्ट त मैले नि पढ्न आएन हो भोलिको र्याली स्पष्ट के लेख्नु भयो मलाई पढ्न आएन यार केटा हो जस जेनजीको हो उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ अरे मलाई भन्नुभयो उहाँले जसको लागि म पनि अझै बुढो देखिन्छु अरे हो मलाई पनि उहाँहरूको इच्छा उद्देश्य सोच बुझ्न मन छ भोलि यो के हो यो स्वच्छफूर्त के हो यो र्यालीमा कुनै पार्टी नेता कार्यकर्ता सांसद बहुला अभिनेताहरू आफ्नो स्वार्थ पुरा गर्नु बाटो नबन्नु होला तिमीहरूलाई भनेको केटा को हो त्यो अघिदेखि फोटो खिच्ने भनेको तिमीहरू म चाहिँ भोलि र्यालीमा त्यहाँ देशको लागि लड्न आएको कि फोटो खिच्न आएको तिमीहरूलाई भनेको तिमीहरूलाई म उमेर हदबन्दीको कारण जान मिल्दैन तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ मेरो भरपुर समर्थन छ प्रिय जेनजी भन्नुहोस् तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ अरे हेलो मेसी के छ यार 5 आवर्स स्ट्रिम भ्याउ ल अरे भ्याउनुपर्छ कति भयो 1 घन्टा होला होइन 5 आवर्स त भइहाल्छ नि सालीहरूले आधी घन्टा त ब्रेकै राख्दो रहेछ अनि होरोको पावर देखाऊ है भोलि जर्सी लगाएर आऊ केटा अरे भोलि ढाका टोपीमा आऊ देशको पावर देखाऊ भन्नु छैन यो अजु थापा भन्ने त को रहेछ यार पिएलको फाइनल वाच पार्टी हान्न मिल्दैन अरे मिल्छ पिएलले खासै त्यो त गर्दैन तर स्कुल कलेज बन्द अरे बन्द हुनु परेन अनि स्कुल कलेजका पढ्ने भाराभुरीहरू चाहिँ जाने हो भोलि युवाहरू भाराभुरी भन्न आएछ म पनि भाराभुरी त हो यो अंशले मलाई एटिट्युड देखायो यार नआउने रे यार कस्तो रहेछ यार मैले किकमै जानुपर्छ कि क्या हो यार अति गरे यार दाइनी स्ट्यानली पो हो रे स्ट्यानली होइन हौ मिनिसोमा किनेको हौ हुन त यिनीहरूले नि स्ट्यानलीकै चोर्या होला है पोइन्ट टेबल नै छैन यार क्रिएट प्रडक्सन हो अरे धन्न देखाइदिइरहेको छ त्यसमै
खुसी हुनु अब गाह्रो छ ब्रदर सजिलो छ त हाम्रो नेपालको 6 पोइन्ट आएको रहेछ केटा हो 6 प्लेसमेन्ट 6 एलिमिनेसन 4 6 प्लेसमेन्ट भएपछि 2 प्लेसमेन्ट पोइन्ट अति ब्रुने दारुसलाम रे ए डिस्कर्डमा बस्ने त हो नि अंश दाजुले किकमा बसेर हेर्छन् तपाईँ वाइटी रे खोइ आउँदिन भन्छ केटा दाइ भोलि फर्मल लगाउने कि क्याजुअल लगाउने भनिदिनु न अरे भोलि यस्तो हो क्या लेजी हो र तिमी दौडिन केमा सक्छौ अब तिमी हाफ कटुमा दौडिन सक्छौ भने हाफ कटु लगाएर आऊ भोलि अब सुट प्यान्ट लगाएर भोलि त्यहाँ तिमी भाग्नु पर्यो भने तिमी केमा कसरी भाग्छौ सुट प्यान्ट नि वार्ल्याङ वार्ल्याङ छ भने ठिकै छ दाइ सनस्क्रिन लगाउनु पर्छ भोलि घामले डढ्छ नत्र अरे लाउनु परिहाल्यो नि सनस्क्रिन त के हो केटा तिमीहरू त तिमीलाई टेन्सन छैन भनेको हुन त सब विदेशमा बसेर लेखिरहेको होला हौ हुन त होइन नेपालमै छौ तिमीहरू कहाँ विदेशमा बस्ने हेर्छन् र हौ हाम्रो स्ट्रिम माइक आयो दाइको रे ए भाइ आउँदैन त Bye. कस्तो कुरा Voli orna paina sorry ninja G. सरी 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 मैले देखिनँ सरी सरी केही छैन गणेशजी हो तपाईँ भोलि आउन नसक्यो भने तपाईँ जस्तै विदेशमा बसेको सबै दाजुभाइहरू 84को चुनावमा चाहिँ नेपाल आउनै पर्छ नेपाल आएर आफ्नो मात्र भोट होइन आफ्नो छेउछेउको आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी आफ्नो बुवा आमा सबैलाई मिलाएर राम्रो एउटा क्यान्डिडेटलाई भोट हाल्नुपर्छ सबै मिलेर जस्तै कि म पनि उठ्न सक्छु नि चुनावमा यो मुजीहरू प्राइम मिनिस्टर बन्न सक्छ नि म पनि बन्न सक्छु सबैजनाले त्यही भएर हामी सबैजना पोलिटिक्समा छिर्नुपर्छ यो मुजीहरूलाई निकाल्नुपर्छ अति नै भने क्या हो केटा हो मलाई यस्तो क्वेसन नसोध न केटा हो म भावनामा डुबिहाल्छु मैले त गाली गर्न थाल्छु अनि मेरो युट्युबै उडाइदियो भने के गर्छौ कहाँ हेर्छौ त्यसपछि हुन त सेकेन्ड च्यानल छ हाम्रो गाह्रो पर्दैन त्यही पनि 100K बल्ल बल्ल पुगेको छ क्लिप काटेर कसैले पनि केपी ओली शर्माज्यूलाई नपठाइदिनु होला त्यो त ठिकै छ कि यहाँ चाहिँ नेपालले जित्नु पर्यो क्या किनकि हाम्रो नेपाल फेरि साउदी पुग्यो भने मैले फेरि अर्को वाचबाट नि गर्न पाउँछु नि त केटा हो त्यही भएर यहाँ झन् भाइहरू पुग्नुपर्छ भनेको भाइहरू टिसिएस भाइले 1v4 हानिदिइसकेको थियो एसएल कहिलेदेखि हो रे एसएल हुँदैछ 18 तारिकदेखि तर एसएल जे पनि हुनसक्छ नेपालमा नहुन पनि सक्छ नेपालमा पोस्टपोन हुन सक्छ जे पनि हुनसक्छ अब इन्फर्मेसन आएपछि थाहा हुन्छ अहिलेसम्म चाहिँ जे होस् नेपालमै हुँदैछ 18 तारिकदेखि अब हेरौँ हाम्रो यो प्रोटेस्ट भोलिदेखिको प्रोटेस्ट कतिसम्म जानेछ अब धेरै नै लामो गयो भने त नेपालमा नहुन पनि सक्छ पोस्टपोन हुन पनि सक्छ युट्युब उठाए ठिकै हो देशबाटै उठाइदियो भने अरे हुन नै सक्छ जे पनि हुन सक्छ तर म नेपालमै छुइनँ मलाई कसरी उठाउँछ मिङछे ब्रदर म युएसएमा छु म नेपालमै छुइनँ म विदेशमा भएको मान्छेलाई कसरी उठाउँछ यिनीहरूले म त बोल्न पाउँछु म त जे पनि बोल्न पाउँछु टिकटकमा ब्रोडकास्ट मेरो टिकटक त डेड छ यार कस्तो हाने यार मलेसियाले हुन त ग्लोबल टिममा हानिहाल्छ नि ब्रो भोलि जाऊ है 10-10K सुपर च्याट चाहिएन तिम्रो के तिम्रो 10,000को लागि जाने हो र भोलि म कस्तो कुरा गरेको अति छ त यार ओहो हामी किन क्वालिफाई भएनौँ यार यसमा टिम स्पिरिट हो कि अब अब हेर्न मजा आउँछ क्या केटा होस् म्याप फिट भए झन् रमाइलो हुन्थ्यो म्याप फिटै दिँदैनन् म्याप फिटै छैन भन्छ
ठीक है भाई के केटा हो त्यो निन्जा देश मैले चाहिँ के गर्ने हो र म त अलरेडी नेपालमै त छु थोडी नै युएसमा छु कति धेरै एड्स आएको यो भिपिएन लाएर 2 चोटि हेरिसकेँ मेरो लागि होइन के देशको लागि जाऊ नेपाल भन्दा बाहिर छौँ हामी 20,000 रे जाने हो खोयामान ब्रदर के हो नाम त तपाईँको राम्रो छ त खोयामान जाने हो म मात्र होइन सबैजना जाने हो दाजुभाइहरू जानै पर्यो भोलि नगए कहिले जाने हो र जोस् भोलि गएर यिनीहरूले सोसल मिडिया अनब्यान गर्यो भने रोक्नु चाहिँ भएन सोसल मिडिया अनब्यान हुनलाई मात्र हुँदैन नि त भोलि त्यति चाहिँ बुझेको छु है मैले टिकटक हेरेर 5 मिनटको इन्टरभलमा एड आएको छ अरे अति छै निश्चल अनि चाहिएन त एड दाइ अब निन्जा पिएम हुनु पर्यो अरे यसपालि मङ्गोल्सले नि टिम उठाए है यसपालि सिएसएमा यार टप कस्तो ठुल्ठुलो अर्गहरू है हो र स्पोर्ट्स मङ्गोल्स एपिजी फोर्टीको अहिले के हो इनर सर्कल ठुल्ठुलो अर्गहरू छन् यार कति छन् अझै को छ नामै बिर्छ त पर्टस प्रो ताकि यो भोलि म नि आउँछु सिधै फ्लाइङ किक के पिलाइ ओए रोशन काले के हो पारा गफ मात्र पेल्ने यो गेमको क्वालिफाई म्याच कहिले भएको थियो अरे अस्ति नेसामा भएको थियो नेसामा तपाईँले हेर्न सक्नुहुन्छ नेसाकोमा भएको थियो नेपेक्सको भाइहरूले त्यहाँ एक दिनको गेम भएको थियो त्यहाँ जितेर उनीहरू यहाँ पुगेको हो दाइ भोलि अलि ह्यान्डसम मान्छे देख्नु भयो भने नजिक्नु है मै हो त्यो अरे बाटोतिर लडेर घाउ चोट लाएर लडेर बसेर अनि मैले किल्चेँ भने तिमी नै हुन्छौ त्यो पनि कति न भोलि ह्यान्डसम बन्ने होइन भोलि टक्क आफूलाई सेफ बनेर आउने हेलमेट सेलमेट लाउने टक्क 2-3वटा कपडा लाउने छातीमा के भइहाल्यो नि तिमीलाई कसले हेर्छ मेरो स्ट्रिम भन त भोलि आफ्नो लागि सेफ्टी चाहिँ आफै लियो ब्रदर त्यही त हो नि ब्रदर टक्क एउटा ब्याग भिर्छु 10 केजी जति 10वटा बोतल बोक्छु पानीको ट्याप खाँदै दिनभर बस्नु पर्यो भने भात सात खाएर आउने केटा हो फेरि दाइ भेट्यो दाइले लगिहाल्छ नि खाउन भोलि हामी त खाना जान ला हो र मची घरैदेखि खाना खाएर आउनु तिमीहरूकोमा त पाक्छ होला टाइममा हाम्रोमा त पाक्दा नि पाक्दैन के पो खाने हो आफूलाई टेन्सन छ यहाँ भोलि बिहानै 10-11 बजी जानुपर्छ होला के पो गर्ने हो सरी यसो बुझिन्छ दाजुभाइहरू कति बजी जान्छ नि त्यति बजी जानु हो ए भाइ स्वासी छ त Ale Majak Gar Pani Voli Chai Serious Hunupario KTA Ho. बुझ्यौ केटा हो अहिले जति मजा गर भोलि चाहिँ सिरियस हुनुपर्छ भोलि त्यहाँ म भेटेर निन्जा दाइ फोटो खिचौ भनेर त्यहीँ थपड लाएर त मुजी के हो तेरो पारा भनेर तँलाई लाज लाग्दैन भनेर त्यसलाई भिडियो बनाएर म युट्युबमै हाल्छु हो र दानी जानुहुन्छ सबैजना जानुहुन्छ केटा हो र दालाई टिकटकबाट त्यत्रो आइसक्यो हो र दाइ भोलि म त यति लाइफमा भनिदिन्छु चाहन्छु भनेर अनि जान्न भने भए पनि जानुपर्छ क्या दाइ त भोलि किनकि त्यहाँ गएर देखाउनै पर्छ दाइले नत्र दाइलाई त नि काचै खाइसकेछ टिकटकमा म नि आउने हो दाइ ए त नि आउँछस् भाइ ए बिट्टी छ त म त निन्जाले खाजा खुवाउँछ ए खुवाउँछु आउ न अनिस तिमीले मलाई भेट्यौ भने म अनिस राणा हो दाइ हिजोको गफ पेल्ने मै हो च्याटमा हेर्छौँ भन्ने मै हो डन्डी फोर लिएर आऊ न तिमीलाई के त मैले फेसवास पनि किनिदिन्छु कि म नि आउँछु दाइ भोलि फोटो खिच्नलाई हजुरसँग अरे ए सन्देश एसएस ए अस्तिको त्यो जित्ने तँ हेर्नुहोस् नेपेक्सको जर्सी किन्छु भन्ने नेपेक्सको जर्सी लाएर आइज न जाँठा
होरको जर्सी दाइ नयाँ एडिसन किन्छु म भन्छ कि भनेको त नेपेक्सका जर्सी किन्छु दाइ रे हौ जित्ने बित्तिकै होरको गेम बेलुका छ र ब्रदर छ नि यार किकमा पनि पढ्नुपर्छ नि यार च्याट दाइको गर्लफ्रेन्डले टिफिन प्याक गर्नुहुन्छ होला ए भोलि टिफिन पनि लिएर आऊ केटा हो हिजो एउटा ठाउँबाट क्या खानेकुरा त्यो माइजूको किचन के छ माइजू किचन कि के छ क्या अहिले ठ्याक्क टिकटकमा आइरहेको थियो अनि कहाँ रहेछ यसो हेरेको पाटनमा रहेछ पाटनदेखि हाम्रो त नजिक हो अनि मेन्यु पठाउनुहोस् न भनेको त तपाईँ रियल हो कि फेक हो तपाईँ रियल हो कि फेक हो भनेको छ म एकछिन साइको खाएँ के सोध्दैछ यसले अर्डर रियल हो कि होइन भनेर सोधेको होला भनेर होइन रियल अर्डर मेन्यु सोधेको अर्डर गर्न भनेको त बिग फ्यान भन्नु ए कस्तो चाहिँ रहेछ त मेरो त एकदम ठुलो मान्छे भइसकेको छु हौ केटा हो बिग फ्यान भनौँ अनि मैले अनि त्यसपछि अनि अर्डर दिएँ दाइ पर्दैन म सुपर च्याट हो सोच्नुहोस् न भन्छ कि भनेको त यति पर्यो दाइ भनिहाल्यो भने पठाइहालेँ अब हिजो मलाई फ्रीमा दिएको भए ओहो कस्तो मिठो रहेछ भन्थ्यो होला अब त्यो पनि भन्न सकिनँ ओभर मिठो थियो कसरी नमिठो थियो भन्नु कति पछि त्यस्तो मिठो खाएको यार केटा हो मैले चाउमिन चाहिँ ठिकै थियो फ्राइड राइस चाहिँ अति थियो है माइजू किचन हो तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ फ्राइड राइस चाहिँ मिठो थियो केटा हो चाउमिन चाहिँ ठिकै थियो चाउमिन मैले कालो सस धेरै हालिदियो भनेको थियो कालो सस चाहिँ हालेको थिएन धेरै फ्राइड राइस त मिठो थियो बिटी हेर न अरे ए के को बिटी हौ साँच्ची हौ माइजू किचन भनेर युट्युब टिकटकमा भेटेको थिएँ क्या टिकटकमा मेसेज गरेको थिएँ सस्तो थियो धेरै महँगो थिएन राति खानपिन गर्थेँ नि त अरू बेला अनि खानपिनको सट्टा अनि त्यही मैले अस्ति भिडियो सेभ गरेर राखेको थिएँ अनि त्यहाँबाट मगाइहालेको चिन्दो रहेछ मलाई खुसी लाग्यो त्यहाँ भोलि त खाना फ्रीमा प्रोभाइड हुन्छ अरे नि त टिकटकमा हाल्दै थिएँ त अरे अनि तिमी भोलि खाना फ्रीमा प्रोभाइड हुन्छ भनेर जाँदै हो कि घरमा खाना पकाउनु पर्दैन भनेर कि हाम्रो देश डुब्दैछ भनेर जाँदै हो ओ एनिमी किङ भोलि त्यो वान पिसको झन्डा फरफराउने तिमी नै हो त्यो टिकटकतिर वान पिसको झन्डा फरफराउनु पर्छ भने साइको मान्छे हुन्छ नि यार देशको झन्डा फरफराउनु पर्छ भन्ने छैन वान पिसको झन्डा हो है भोलि हाम्रो भन्दै च्याटतिर कमेन्ट सेक्सनतिर पुरै वान पिस थियो हौ म त एक्जाम छोडेर जाने भने हो झन् दादा एक्जाम दिएर आऊ न राजा तिमी किन उयो हुन्छ हौ थोडी न 1-2 घन्टाको प्रोग्राम हो र सकिन्छ त्यहाँ त दिनभर हुन्छ होला नि तिमी एक्जाम देऊ न एक्जाम त किन छुटाउनु र त्यत्रो पढेको छौ आमा बुवाको पैसा खर्च भयो होला आफ्नो पैसा खर्च भयो होला एक्जाम देऊ न टाइममा किन एक्जाम सकेपछि आऊ तर आउन चाहिँ आऊ किकको लिङ्क देऊ न किक मेरो किक कहाँबाट दिन्छ यार किक यही हो केटा हो हेर त त्यही हो किक इसेवा आइडी प्लिज इसेवा छैन नि यार खोयामन ब्रदर इसेवै छैन अहिले त्यो माथि नेपाली सुपर च्याट छ त्यतै हो हेर्नु त त्यता इसेवा पनि छ होला अहिले नयाँ हालेको थियो भन्दै थियो निन्जा भोलि ह्यान्डसम भएर आऊ है प्रोटेस्टमा अरे कसैले चिन्दै नचिन्ने पारामा आउँछु यार मुखसुख लुगाएर चिलमा त्यहाँ मेरो नम्बर राख्नु ए यत्रो पिटी दिएर भोलि त्यहाँ प्रोटेस्ट गर्ने भन्दा पुलिस धेरै भयो भने चाहिँ शीतल हुन्छ अरे त्यस्तो त हुँदैन त्यति धेरै पुलिस पनि छैनन् होला जति युवाहरू अहिले जोसेका छन् छ यी सेवाबाटै हाल्यो अघि मैले ए त्यही त माथि नेपाली सुपर च्याट छ त्यता गर्नु न सबैले देख्छ पनि तपाईँको मेसेज स्ट्रिममै आउँछ क्या सिधै मेरो इसेवामा हाल्यो भने त आउँदैन नि त त्यहाँ माथि हाल्नुहोस् तपाईँकोमा अनि इसेवामै के अरे स्ट्रिममै देखाउँछ तपाईँको मेसेज भोलि मलाई लिन आउनु ल अरे
निन्जा त जर्सी ल्याइदिनु ओए ओए तिमीहरू साइको मान्छेहरू छौ यार मेरो च्याटमा भोलि चाहिँ केटी पटाउनु पर्छ केटा हो प्रोटेस्ट भोलि डिआरएस भर्सेस हो र त हुन्न नि केटा हो एकछिन च्याट नपढौँ होला यार के हो यार मान्छेहरू बिल्ला छौँ त यार हामी सबैजना दुर्गा प्रसाद नै आउँछन् है अरे खै आउँछन् होला नि केटा हो अब भोलि अब युवाको नाममा कतिवटा उठ्ने हुन् छोरीहरू यसमा हो र खेल्छ खेल्दैन यसमा नेपेक्सको केटाहरू खेल्दैछ टिम नेपाल नेपेक्स भन्दा नि टिम नेपाल भनौँ न ल लास्ट सेकेन्ड गेम नि सुरु भयो केटा हो सेकेन्ड गेम चाहिँ फार्ममा जोन फ्लाइट पाथ कहाँदेखि यो सिबनी हो सिबनीदेखि नोभो पारीको जोन पर्छ कि क्या केटा हो Oh my god, this plane line featuring Eastern के ओ माई गड हो all फ्लाइट पाथ its देखाउँदा नि ओ माई गड भन्यो यार यसले glory. Oh my god, this is going to be super insane. Stalber, Severny, Rozak is Napoleana. पारीको जोन हामीलाई त फाइदै हो पारीको जोन पऱ्यो नि हामी त त्यो पानीवाला गाडीमा गइहाल्छौँ नि कटिहाल्छौँ नि Be accessible. Even Pachinki is accessible right now for the teams, but anyone that wants to go to the Georgia pool, the northern cities or the western cities of the What is going on in Nepal or PMSL? Please tell in English or Hindi. I don't know, brother. Stain, brother. I think PMSL will happen Find the cars, find their vehicles, and just in Nepal in the get same out time. of there. I don't think Get there to will the be any Georgia issues. pool, If the there are, eastern then side. you'll Whoever find you out. wanna go to the eastern, Just follow my broadcast channel borders, in Insta. that Follow me circle there. I'll is provide also updates on another what's thing going on. that I'm really waiting for. Okay, where the circle is gonna go, which teams are तिमीले बुझेन होला नेपालीमा भने चाहिँ मेरो इन्स्टा ब्रोडकास्टहरू जोइन गरेर राख म त्यहाँ अपडेट गरिदिइराख्छु भनेको ब्रो गेमको साउन्ड चाहिँ सानो आयो तर यस किनकि दिस इज वाच पार्टी गेमको साउन्ड हुँदैन मेरो मैले बोलेको हेर्नलाई आउँछन् मान्छेहरू त्यही भएर तपाईँलाई गेमको साउन्ड चाहिएको छ भने तपाईँ गेम रियल यो आइएसएफ भनेर युट्युबमा सर्च गर्नु त्यहाँ गेम मात्र देखाउँछ तपाईँले बुझ्नु भएन यहाँ चाहिँ मैले बोलेको फेरि निन्जा तिम्रो आवाज सानो आयो भनेर गाली गर्छन् मलाई त्यही भएर मैले गेमको साउन्ड ठुलो राख्न मिल्दैन भोलिको प्रोटेस्टमा अब पावरहरू जोडिने होला त्यस्तो गर्न चाहिँ दिनु भएन कुरा राजनीति प्रवेश आफ्नै बनाउनु पर्छ जस्तो छ पार्टी एउटा बुझेनौ हाम्रो नेपेक्स खोइ त नेपेक्स खोइ त फार्ममा थिएन नेपेक्स हामीले ट्रप छोडेछौँ हामी कहाँ गयौँ ए हामी त मिल्टा गएछौँ केटा मिल्टा गएछौँ मिल्टा ठिक छ म त यता च्याट पढ्नुपर्छ नि त च्याटमा मलाई धेरै उयो गर्यो क्या यिनीहरूले बोलाक्क बोलाइ गर्छन् च्याटमा The situation is going Quality really, चाहिँ really top insane. छ We are also seeing 3 eliminations from the team Malaysia. किकमा क्वालिटी राम्रो आउँछ हेरेर And किकमा Sri हेरेर Lanka, they're also going to lose one of their players. So it's Dilla, it's Aslan, it's Omega. These 3 players into the proximity of the Severny region. But I do love the fact on नेपाली फुटको टिमले आउँछ अरे होइन हो र टिम चार्लीलाई फ्रन्टमा राख्नुपर्छ दादा रे हो र टिम आयो भने चार्लीलाई राख्नुपर्छ फ्रन्टमा पहिला सुरु म्यानेजरलाई त्यसपछि एडिटरलाई त्यसपछि कुकलाई प्लेयरहरूलाई चाहिँ लास्टमा म बिचमा बस्दिन्छु प्लेयरलाई चाहिँ केही हुनु भएन E भाइ स्वासी छ त टिम माफिया आशिष रे थ्याङ्क यू छ है धेरै माया छ है तिमीलाई पनि दाइ मलाई हाइड गरेर छैन गोले तिमीलाई किन हाइड गर्नु किन तिमी हेड फैलाउँथ्यौ हो पहिला त्यही भएर हाइड खाएको थियो होला सोच्यौ कि क्या मोज भएको छ यिनीहरूलाई हामी नपुगेर थ्याङ्क यू यार स्पाइडरम्यान प्रोफाइल पिक्चरमा स्पाइडरम्यानको थोडा भएको ब्रदर यार धेरै धेरै धन्यवाद फर लभली 40 रुपीज सुपर च्याट But just now, at least we can see one of the teams actually leaving this area. It's going to be Bhutan. They're going to leave Yasnaya धेरै धन्यवाद छ है for ब्रदर Hong Kong, China to continue to loot. टिम माफियामा को खेलिरहेछ अरे टिम माफियामा माफिया मिस्टर बोरो माफिया मलिक माफिया नोभा एक्स If they don't माफिया make it हरिदामी र in माफिया the निन्जा squad, probably going to check out Rozok after this. दा मेरो यो किकमा त च्याट गर्न खोज्दा स्क्रिन फ्रिज हुन्छ यार अरू पनि थाहा भएन यार राजा मलाई एकचोटि अनइन्स्टल गरेर फेरि इन्स्टल गर न म त आफै त किक चलाउँदिनँ नि यताको च्याट नि पढौँ रे अब दुईटैको च्याट हेर्न हल्का गाह्रो हुन्छ क्या राजा निकाल्न मिल्छ र मैले यताको च्याटलाई मिल्दो रहेछ र भयो देख्छु अब Continuing on the fight, okay. Right now, No, after keep that the first chat, initial eliminations of Thailand versus Malaysia, we can सब ठीक छ यार गुरुङ definitely see the lobby kind of cementing themselves in a safer approach, safer आइफोन side. 17 कहिले आउँछ अरे सेप्टेम्बर 2nd विकतिर आउँछ कि So far, going slow, steadily,
steady in all of this situation, but 15 teams have joined. त्यहाँ नोभाले तपाईँको Once आइडी again, खेलेछ अरे त we're भन्ने one हल्ला छ less पिओभी team चाहियो अरे into साइको this कुरा नगर न राजा नोभाले आफ्नै आइडी खेल्छ नि हिजो नोभा म हिजो मलिक थिएन नोभा म अनि हैटे र बोरो खेले हो अस्ति सबै जान्थ्यो अनि ladies and gentlemen, but going on to the circle has actually shifted Broboli to that protest bridge, march to that Churo Novo Kanu military base Prachaside Ma island. But wait a Sanjan minute, Brolai I Pani thought I Bolai saw Team Pakistan drop हस् a farm, सन्देशी but suddenly now that we're seeing at the यस्तो circle, सिरियस they're नभएको at the केटा ferry हो piers. Okay, so looks like they decided to म play a चिया little bit चिया नै safer this time, which I चिया think is चुरोट quite नखाने safe, मान्छेलाई यार चिया considering चुरोट that they खानुपर्छ were the भन्छन् यार few teams भोलि के to be हामी के eliminated त्यहाँ in the अड्डा start of के match. चिया अड्डामा So they जाँदै हो wanna र try to भनेको find a कस्तो groove कुरा गरेको again. यार So try to त्यहाँ भोलि avoid उठ्ने like ठाउँ early उभिने ठाउँ fights, हुँदैन र maybe hit चिच्याउनु the पर्ने corner होला one. So happened they found ferry pier, के हो यार केटा हो and चिया चुरोट as of भन्दै now they जिस्काएको don't छ really यार need to make a early engagement with anyone else. So के हो they have a नेपेक्स good स्प्लिट start. रे त्यो खाली भएर हो Hopefully अब they will have a good हेरौँ ending as होल्डिङ well. And कहाँ I होल्ड think गर्छन् this is a यिनीहरूले good move here by त्यहाँ both मिल्टाकै teams. लेफ्टमा त्यो रोडतिर होल्ड गर्छ होला किलर भाइ बस्ने घरमा चढ्छ होला That's true. That is true. It's definitely going to be a good move from the Pakistan side at this point in time. But aside from this, look at the other teams. Look at all the other different regions, different countries. They're cementing themselves into their drop locations where they dropped early on. अति छ है नेपेक्स स्पोर्ट्स ओपिन द च्याट केटा हो अति छ त नेपेक्स स्पोर्ट्स अबुई धेरै धेरै धन्यवाद छ है माया छ है नेपेक्स स्पोर्ट्सलाई ओभर आयो त यार So a very nice move, a decent move. एक्सक्लामेसन क्लेम लेख है केटा हो कोकोला पाउन मन छ नपाउला नि फेरि नेपेक्स स्पोर्ट्स ओपिन द च्याट केटा हो यो गेम हाम्रै हुनेछ अहिले 6 पोइन्ट आएको छ यो गेम 10 किल चिकन हानेर टक्क 26 पोइन्टमा बस्नुपर्छ हामी finally leaving those premises, leaving those locations from one direction to the other. छैन हो भाग्य रे ए हेर त भेडा जस्तो एक्सक्लामेसन क्लेम लेखेको सकिसक्यो पाउनेले पाइसक्यो तिमीले लेखेर के हुँदैन हौ सकिसक्यो यसै भन्देको यसै लेखेको छ यार मिल्दै रहेछ यार तिमीहरू त अनि तिमीहरू त यस्तो बिल्ला छौ अनि हामीभन्दा अगाडिको उनीहरूलाई त कस्तो चाहिँ उल्लु बनाएर अनि भोट लिएको थियो होला त ल्याङ्ग्रेहरूले एक्सक्लामेसन क्लेम लेखा भनेको त लेखिहालेछन् त्यो पाउनेले अगाडि पाइसक्छ हौ केटा उनीहरूले पठाउने बित्तिकै तिमीहरूले लेखेर केही हुँदैन हौ तिमीहरू भेडाहरू भोलि कसैले आएर बिकेछ भने बिक्छ होला यार तिमीहरू थ्याट Yeah, but there's also a chance that the circle will be kind. They might go to farm, भोलिको might प्रोटेस्टमा go यार to यताबाट उता जान एकछिन पनि लाग्दैन होला यार तिमीहरूलाई So that's a possibility there. And if it does एक्सक्लामेसन go क्लेममै there, बिक्यौ then, तिमीहरू that's a theory that we did discuss earlier. एउटा on, मेम्बरसिपमा that बिकेको the छौ teams will have a lot of space to play, and that's the kind of circle that the teams would. सबजनाले have, नेपेक्स rather स्पोर्ट्स than ओपी लेख्थ्यौ केटा हो all the way down south, like what you अब said, टिम नेपाल भनेकै हाम्रो नेपेक्स hard स्पोर्ट्स हो for यो the टुर्नामेन्टमा teams from the सबैले northern सपोर्ट side गर्नुपर्छ especially. And last यति त I भन्नै पर्यो checked, नि there यत्रो were a सपोर्ट आएको छ lot of उताबाट teams at the north. So if the circle does pull भोलि all एक्सपेक्ट the way गर्दैन down मलाई south, थाहा छैन हौ राजा अब आफ्नो आफ्नो सर्कलमा भएको मान्छेहरू सबलाई लिएर जाऊ बटुलेर जाऊ त्यही त हो नि केटा हो गर्न सक्ने भनेको all the way up there into the location, but it all depends ओपर छ त यार गाडी यसको right? It all depends upon यस्तै गाडी किन्यो होला है सालेहरूले भ्रष्टाचारीहरूले हाम्रो पैसाले कत्रो ट्याक्स तिर्छु यार मैले झन् युट्युबमा यार दिनकै कन्टेन्ट हालेर लाइभ गरेर पैसा कमाएको थिएँ यार 5% लाग्छ यार युट्युबको मेरै पैसाले हुनुपर्छ यार यिनीहरूले त्यो गाडी किनेको अति छ यार थ्याङ्क यू नेपेक्स स्पोर्ट अति छ है सपोर्ट चाहिँ यतिको चाहियो नि त केटा हो नेपेक्स स्पोर्ट्स हो पिकेटा हो अब नेपेक्स स्पोर्ट जानुपर्छ कि क्या हो मलाई हो र स्पोर्ट्समा केटा हो खासै मलाई रेस्पेक्ट भएर हेर त यहाँ नेपेक्स स्पोर्ट्सबाट नेपेक्स स्पोर्टको साउजीबाट कस्तो रेस्पेक्ट आएको सन्दन दाइ म उतै जान्छु अब अति छ है अब आजलाई पर्पल हार्ट होइन आजलाई हामी ग्रिन हार्ट हो ग्रिन हार्ट केटा हो म स्पिकर लिएर आउँछु भोलि तपाईँ माइक लिएर आउनु अरे यो माइक त म लिएर जान्न म बरु 2-3 हजारको माइक किनेर भनि जान्छु यो माइक त म कहीँ लग्न भोलि चोर्दियो भने के गर्नु अब जो त हाम्रै छ त कहाँ जानुपर्छ थाहा छ हामी यो मिल्टाको यो यता जानुपर्छ Yeah, and especially the high ground just in front of त्यो राइटको कम्पाउन्ड जानुपर्छ यार डोमेन सेन्टर लिइहालौँ यार ढिलो भयो नि हामी त्यही होल्ड गर्ने हो क्या हो And so far, no teams there. म्याप फिटै छैन भन्छ यार केटा More teams to head towards the area, and that's where we will be able to expect a clash point in that high ground area. हामी के गरौँ हाम्रो एकछिन त म्याप फिटै देखाउनु पर्ने हो यिनीहरूले यार के हो निन्जा त $20 मा बिक्छन् अनि बिचारा नेताहरूले पहिलालाई कति
म बिकेको होइन मैले त गफ पेलेको नि कस्तो कुरा गरेको म छोड्छु होरालाई कस्तो कुरा गरेको आफ्नो टिम छोडेर जान्छ कोही मैले यसो बिटी पो दिएको त यार So they should be fine for now. No big reason for them to make their move. मैले यसो unless आजलाई if सब they want to टक्क be the king of the hill. सबैजना नेपाली एक भएर टक्क सपोर्ट देखाउँ पो भनेको त यार बिकेको भन्दैन नि यार यसलाई सपोर्ट गरेको भन्छ नि यार आज कोही आइसी छ कोही 40 छ निकालो म यिनीहरूलाई के खानु म किन ट्यालेन्ट छुटे छुटे छ भनेर यार एटलिस्ट एउटा टिमको पोइन्ट त घट्छ पाकिस्तानले मैले के बोले बुझ्यो भने त मलाई काट्छन् होला यार निन्जाको टिम हो र हो कि माफिया हो रे दुइटै हो तपाईँको त दुइटा टिम छ भनेर भन्नु होला माफिया टिम चाहिँ मेरो नाममा रेजिस्टर्ड छ हो र टिम चाहिँ सञ्जन दाइको नाममा रेजिस्टर्ड छ त्यही भएर तपाईँले त्यहाँ कोलिजन छ भनेर भन्नु मिल्दैन मैले सब सोचेरै टिम बनाएको हो मैले हामी दाइ तपाईँहरू होरामा पनि माफियामा पनि हामी होरामा छैनौँ पिएमएनएसमा रेजिस्टर्डमा हामी सिधै के अरे हामी माफियामा मात्र रेजिस्टर्ड छौँ होरामा छैनौँ They have those compounds for themselves, and Ninja this is Tapai the Boli bridge that I was protest talking Ma about. This Orna is Maldina the region that I was talking about. U28 Like the Komatra Orna mountain. Milsha. मेरो नागरिकता देखाउनु पर्ने हो कि क्या यार मिङमार टिमलाई म 25 वर्षको हो क्या 25 आइम फकिङ 25 म्यान म 2000 सालमा जन्मेको आफै क्याल्कुलेट गर न यार कस्तो कुरा गरेको यार म 28 वर्ष माथिको भए त सञ्जन दाइले त ओइ सञ्जन भनेर मैले थर्काइहाल्थेँ यार सञ्जन दाइलाई दाइ भन्छु यार के हो यार किन अड्केको यो स्ट्रिममै गयो केटा हो पक्कै पनि यहाँ He's going to look at the front line. Ninja They're Bro ready wish you to good luck take for that tomorrow action high. once ANI again Raja Mero into the Safi to co take that birthday. action Can you once have birthday again Shrujana? into the There, vicinity. And oh my God, let's see what's going to Sorry, happen. And ह्यापी बर्थडे सृजना म्याम धेरै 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 धन्यवाद छ खोयामान ब्रदरलाई खोयामान ब्रदरले तपाईँलाई एकदम मन पराउनुहुन्छ सृजना म्याम उहाँले भनेरै मैले हजुरलाई बर्थडे विश गरिरहेको छु तपाईको बर्थडे एकदम सुखले बरोस् तपाईको यो वर्ष यति भन्नु पर्यो नि हेपेर हाउस त्यत्रो पैसा आएको छ हेर त कत्रो अड्केको क्या यो हामी चाहिँ कहाँ छौँ guy from the team Indonesia as a wine donkeys. It's all up to this guy. It's all residing up to this person. Yeah, and he's going to play super safe by parking himself inside of Milta Power. A totally understandable move since he doesn't have any of his other teammates left, and he has to fend for himself. So the best he can do right now is play some points. Hence the very safe approach. On the elimination feed, William from Timor-Leste just got gunned down. त्यो घर लिम भनेको क्या अघि नै मैले डोमेन हो त्यो घर हो सबजना छौँ त्यहीँ बसेर खेल्न मिल्छ हामीले लास्ट जोनसम्मै त्यही हो हामीले पिएमजिओमा पनि त्यसकै छेउमा चिकन हानेको हो त इजी हो त हामीलाई त आयो त्यो श्रीलङ्कन टिम दिलासी आयो खोइ त हाम्रो केटाहरू डोमेन गोली चलाउन डोमेन गोली चलाऊ तिमीले गोली चलाउने त भाग्छ भाग्यो केटा हेर न यार म त के हो यार यो अड्की स्टप मोसन के हो यार स्प्लिट बसे नै हुन्छ यो जोन त के हुँदैन गेम अड्केको कि तपाईँ रे मेरो मात्र होइन केटा सबैको होइन र ए हो यसले पनि घुम्यो भन्दैछ सबको घुम्यो That is true. पत्ता लाग्छ म मेरो होइन केटा हो यिनीहरुको When we first came into this match, I was नेट फ्याक्ने बेला भएछ निन्जा रे सालाहरुलाई थर्काउनु पर्ने बेला भयो seeing that chaos whatsoever. Yes, we're Proton down to the Premium 15 किन हो रे teams at this point in time, but going on to the damage, these are the top 10 damage approaching the situation, but they're definitely going to be in the के त अट्टी रहेछ त च्याट लिप नि मिल्दो रहेछ ready and well prepared for what के राम्रो लाग्छ फर्स्ट त्यस्तै हुन्छ तर युट्युब भनेको युट्युब हो नि त राजा फेरि Come on, he survived. He को देश यो देश कुन हो केटा हो यो अगाडिको भियतनाम र अर्को देश कोला थाहा छ He's going to throw it up, and that is absolutely going to decimate the players. There we go. This first grenade is going to go. It's going to connect. कुन देश हो केटा हो यो have it RARGAGNN. He's going to have one knockdown. The second one comes into the play. Vietnam is going to secure 4 eliminations and nade elimination from AGR. Timor Leste absolutely crazy. स्टिमोर भन्ने थियो हैन र केटा हो पहिला देश स्टिमोर भन्ने स्टिमोर के कोसँग पहिला पढाएको थियो त हाम्रो नेपालको हैन र केटा
from कि मोर लेस्ट हो अहिले चाहिँ नाम Taipei. कि छुटेको हो But right now, the blue is going to pressure them. Defensive spray by aimbot. ओइ सौरभ खड्का ब्रदर त्यो किकमा जे पाइते नलेख्नुस् न मोडरेटर छैन भन्दैमा यार But unfortunately, he's also the कत्रो गाली गरेको हौ standing for Hong Kong. गाली गर्ने भोलि हो का Focus सौरभ on ओइ himself, but looks like भोलि he's यत्तिको जोस not भोलि gonna चाहियो है leave भोलि भोलि any र्यालीमा man भोलि हो behind. क्या गाली To गर्ने focus कहाँ on यहाँ to मेरो च्याटमा गाली saving his गरेर यार teammate first, but I worry for him that it might be too late. He might be. दाइ अनि VPN के DNS हो रे यो चाहिँ क्लाउडफेयर DNS हो गुगलमै गएर चेन्ज गरेको अनि चलेको त्यति मात्र हो VPN सिपिएन केही छैन डिस्कर्डहरू पनि चल्दैन डिस्कर्डहरू चल्दैन नि वेबसाइटबाटै चलाइरहेको छु गुगलमा गएर This is the first elimination that they're gonna have. किकको नाम के छ अरे Chinese म Taipei किकको फेरि सेयर also गरिदिन्छु नि gonna है have राजा those Nate eliminations to their name. Team Pakistan is gonna have another elimination towards their यही हो side in a किकको short हेर while maybe. But so far, it is just that one elimination that they're gonna have. यही But देखिनु Chinese छ। Taipei. Oh my God, MXC. इन्टरनेसमा फ्री 4 किल दिमै होरलाई ड्रप फाइट गयो रे ओइ सरजी हो गएर फेरि भेटेपछि रुने हैन नि फेरि होरले भेटेपछि आफ्नै आफ्नै चुदेर भनेर अहिले बिटी दिइरहेछ के धेरै भेट्छ हेर्न एकचोटि मरौला दुईचोटि मरौला तर तेस्रो चोटिमा त हामीले मार्छौँ क्या चाइनिज ताइपे ताइपे भन्ने पनि देश छ भने चाइनामा यार सिधै चाइना भने भइहाल्यो नि यार चाइनिज ताइपे रे चाइनिज ताइपे रे हङकङ चाइना रे कति छ प्राइस पुल रे यसको त प्राइस पुल छैन होला यहाँबाट चाहिँ साउदी पुग्यो भने साउदीमा त टन्नै हुन्छ नि करोडै हुन्छ नि प्राइस पुल यहाँ चाहिँ अब मलाई नि थाहा भएन मसँग नि पुरै डिटेल्स छैन मैले पनि यो कति मान्छेहरूलाई सोधेर गर्दैछु मलाई नि खासै थाहा थिएन हिजो भर्खर थाहा पाएँ कि टप 3 पुग्दैछ यहाँबाट हाम्रो नेपाली टिम नेपेक्स खेल्दैछ त पहिल्यै थाहा थियो ताइवान हो रे ए ताइवान हो यिनीहरू त पुग्छ जस्तो लाग्छ यार यो 40 त केटा हो फाइनलको लागि $130K धेरै हो त यार केटा is the team Myanmar into the proximity. There's also, oh my God, Vietnam into the area as well. So it's a three-way deadlock going around. नेपालमा नि पूर्व पश्चिम गरेर बनाउनु पर्ने टिम रे The other one is absolutely going to get decimated. Vietnam सकेछ त Myanmar actually took down the guy in the meanwhile. कति क्वालिफायर रे टप 3 Absolutely decimated. Wait a minute. Vietnam was just here, just circling in the area, and suddenly now म्यानमार भर्सेस पाकिस्तान कडा फाइट हुन्छ त यो They are done, it seems. They had a hard time actually The trying to device get को up to the high चाहिँ ground DNS चेन्ज गर्नु because न they रे were blocked by Pakistan and मैले at the गुगल same time, Myanmar फोनको त was गरेको छु supporting them. DNS चेन्ज So they didn't really have एन्ड्रोइडमा त space to सजिलो do रहेछ it. प्राइभेट DNS भन्नेमा Unfortunately, dns.edgar.com कि but we के still हालिदिनु have हुँदो 11 रहेछ teams here. आइफोनमा चाहिँ Let's see हल्का the next यही। stage. यो इन्भाइट चाहिँ कसरी गयो यहाँ इन्भाइट पाएको होइन उनीहरू क्वालिफाई गरेर पुगेको हो Most of these teams already in the circle, इन्भाइट so होइन it's gonna be okay for now. आजकल But for कुनै teams टुर्नामेन्टमा like पनि इन्भाइट गरेर like Myanmar, इन्भाइट गर्दैन क्या even like maybe क्वालिफायरै हो Thailand who had that one पिएमजिओमा चाहिँ अब game, like 7वटा कि कतिवटा टिम प्रो टिमलाई they इन्भाइट need त to गरेको think थियो how they तर wanna त्यो get बाहेक forward खासै next, इन्भाइट गर्दैनन् because होस्ट the high कन्ट्री ground परेन is भने gonna be a hard place to play सबै with, क्वालिफाई गरेर especially if you पुग्नुपर्छ have other teams already there. होरो क्वालिफाई हुन नसके हजुर होरो क्वालिफाई हुन नसकेको नेपेक्सको भाइहरू क्वालिफाई भएको टुर्नामेन्ट हो right now, what we're seeing is an एक दिनको मात्र गेम थियो absolutely crazy circle, ladies and gentlemen. कहिले भयो भन्दा यो जुसरको बिहेको बेला हो यो टुर्नामेन्ट यसको हाम्रो क्वालिफायर छ रेक्स भाइ कसरी मर्यो हौ China, in fact, Japan is there. There is the team Nepal into the proximity. तीनजना भयो भने गाह्रो पर्छ away from the area. चारजना चाहिन्थ्यो झन् हाम्रो पिएमजिओ टप फाइभ Okay, in a safer सकिहाल्यो side. नि The approach is a safer side. जोन Perhaps माथि गएछ एक अब एक मुनि तान त about to take another shift. The state number 5 is about to happen in like त्यही त हामीसँग राम्रै जोन थियो यार किन त्यहाँ maximum राइटतिर जानु those फाइट 50 परे भए seconds, even 20 seconds. फाइट परेको भए I पो would किल dare उठाउन to जानु say 20 कसरी seconds मर्यो टेक्स भाइ going to be the absolute maximum. But here we go. किलमा The बाँच्नुपर्ने circle यार is जोन about त to मुनि shift. This मुनि time त मुनि around, तानो it's लेफ्टतिर from पो the तानो त south अनि toward the western, so southwestern it राइटको is किल उठाउन to सक्छौँ त हामीले that कि मिल्टा छिर्नु हामी city of the हामी Milta. बस्छौँ जस्तो And लाग्यो those Milta हामी city बस्छौँ areas is definitely going to like help some of the teams that is already cemented, that has cemented themselves. त्यही into होरोको the area, 35 पोइन्ट्स मात्र into भएछ that तर होरो region छैन to यता be in a तपाईँले safe थर्ड पार्टी side टुर्नामेन्ट spot. लोकल But for टुर्नामेन्टको how कुरा गर्नु भइरहेको होला long लोकल टुर्नामेन्टको everybody कुरा has to नगरौँ be यहाँ moved अफिसियल a टुर्नामेन्ट little हुँदैछ bit, यहाँ a यस्तो little bit. खतरा If not too much, किन a लोकल little टुर्नामेन्टको bit. कुरा Your गर्नु location will be ऋषियास भाइ provided अति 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 because of your moment, like सेकौँ सेकौँ movement, the सेकौँ moment ब्रुनेलाई you're gonna get out, you're gonna take out the cars, and they will definitely be looking at you, just like how Nepal has actually taken अब त down इजी हो त Emo इजी हो त अब right त there. That's the first elimination that they're gonna have. They're looking at the more श्रीलङ्का रहेछ players, माथि but the sprays are not connecting so far. Babunga Dar Salam.
not having a good round. त्यही त आजकल 41 31 ल हुँदो रहेछ हौ Circle and it's जापान पनि रोटेसन गर्दैछ हाम्रैतिर within it. डोमेन तिमीले जानुपर्छ Forcing themselves within the circle is going to be Japan with Sri Lanka on the high ground spraying down onto them at the same time. यो किल हाम्रै हो त्यो किल हाम्रै हो प्रिसियस भाइ क्लब भाइ त्यहाँ हेर न And Japan, राइटतिर Rumi Q, प्रिसियस भाइ हेर न eliminated by Aslan. And here हेरे क्या हो comes मैले Sri भनेर सुने Lanka क्या हो collecting प्रिसियस point after point. So far only 1 point. The rest of them looks like Malaysia. They look just stole away one of them. They definitely did. They definitely did. And now अति है सुल्तान from ए this किल point चोर्नु onward, जान्थाले we're down to the top 8, ladies and gentlemen. Batan is over here, also shooting. We are seeing Bangladesh also spraying completely haywire onto the players, getting some eliminations for themselves. But टाढाबाट हाने जस्तो लाग्यो त्यसले what the रिभाइभ other हुन्छ रिभाइभ teams हुन्छ are going to have in store for us so far. Timor-Leste, एक किल Timor-Leste. लिएन अरे गाह्रै थियो होला नि त किल उठाउनु On what you're, in fact, Timor-Leste has बचाइहालौँ है This मर्नु is the चाहिँ भएन Sri Lanka. This is the Sri Lanka on our screen. So these 3 players, out of which one got absolutely decimated at this point in time. He got सबैजना त्यो pushed off. रोटेसनमै The मर्यो other त्यो one ब्रुनाईको into the center. 4 जना थियो यार यतै छेउमा तिनीहरूले त हाम्रो एकजना मारेको पनि थियो यार तिनीहरूलाई थाहा थियो यार हाम्रो 3 जना मात्र हो त्यही पनि पुस हान्दैन यार कस्तो टिम हो बिल्ला किन त्यसरी मर्नु यार रोटेसनमा चुपचाप हामीलाई पुस हाने भए players at one point in time, so be very careful on what you're going to do and what you are thinking of doing. एकजना अलरेडी मारेको छ हाम्रो त्यही Situation पनि हाम्रो पुस can either हान्दैन go really good or really bad depending on Bang, what bang, you're going to do and what your next move is going to be. T24 OP looking out at the कति गेम आज 6 वटा गेम हो यो चाहिँ सेकेन्ड गेम हो यार आज but he's so far away from the rest of his YG team पनि that एस if he खेलिरहेछ gets taken बिसारी down by even a 40 पनि माथि होल्ड गरिरहेछ coincidence, बिसारी he's not gonna be able to get that राम्रो राम्रो back. टिम त्यस्तै गर्छन् कि केटा हो आतिँदैनन् जोन जोन टाढा गयो भने पनि टक्क सोचेर खेल्छन् And so far, no सब other बिल्ला teams can टिमहरू challenge them. So they will have an easy entry. जोन गयो सेन्टर जाउँ सेन्टर into जाउँ the circle. They can play भने चाहिँ around म the माफिया टिम पनि यस्तो सेन्टर कुदाउँछु नि मैले some of these higher ground areas. It's going to be an okay यो चितेसी के हुन्छ दादा यहाँ टप 3 आएपछि चाहिँ हाम्रो नेपाली टिम नेपेक्स साउदीमा अर्को गेम हुन्छ अब गेम हुन्छ आइएसएफ को च्याम्पियनशिप वर्ल्ड च्याम्पियनशिपै हुन्छ होला डब्ल्युइसी कि के भन्छ होला त्यहाँ पुग्छ अनि त्यहाँ देशको नाम देश टिम नेपाल भनेर खेल्ने हो They definitely जोन did. त They अघि definitely लिनु did. पर्थ्यो जस्तो छ We're going haywire, ladies and gentlemen, in Yeah, this, लिइदिएछ complete, त्यता region. Right now is the Yeah. top 7 on our screen. 24 कतिदिनको अरे आज एक दिन with 17 अनि remaining. सेप्टेम्बर 9 मा होला 21 minutes have किनकि passed. 8 मा चाहिँ किन नगरेर भन्दा आन्दोलन छ सपोर्ट गरेर यिनीहरूले टक्क मिलाइदिएर 7 र 9 मा राख्दैछ गेम पनि हाम्रो कस्तो मिलाएर We're seeing from the teams after किनकि 8 मा त उता being जानु पर्यो नि त defeated देशको लागि with a लड्न 24-25 हुन त यहाँ पनि देशकै लागि त marker. लडिरह We're in 21 minutes, 22 minutes a marker of this game, of this wrangle, and barely, फलक जोनमा छिरेछ barely त we're done with half of the teams. Okay, अब हामीले के 15 गर्छौँ points होला त are केटा गाह्रो छ barely त done हामीलाई with त more अब than जुन half. त्यस्तो बन्यो So only ओपनमै 17 गाडी remaining, 13 छौँ 24 होला र players are alive into the proximity. माथितिर There's Bhutan, राइटतिर there's ढुङ्गा फलकको INA, राइटतिर there's ढुङ्गा Nepal, पाउँछ there's होला Pakistan, there's Bangladesh, there's Myanmar, there's Malaysia. Every 12 one गेममा of टप these 3 रहे players यस are right now still alive, with the majority of them having the 4-man squad. I'm only seeing Team INA, right, with a solo player, and Team Nepal with a trio. Everybody else is a complete squad. त्यो नकियाले त हामीलाई हेरिरहेछ यार नकिएर टी20 खोले डोमेनलाई हामी त सेन्टरतिरै कहीँ स्याक स्याक घरहरू च्याप्नुपर्छ जस्तो छ यार गाह्रो छ यार हामी बाँच्न त But Myanmar, they don't have the circle. They have to move forward. The zone is starting to close right now, but right in front of them is going to be Bhutan. That might block them from coming in. Bhutan, they need to find an angle though. They do have a good compound, but then again, if they don't have नखानौ न an यार angle against एउटा Myanmar, Myanmar could slide in. नेपेक्सलाई इन्भाइट गरे नाइ क्वालिफाई गरेको केटाहरूले At this point in time, हान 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 the question is, भुटान the main question यिनीहरू is टप when- कन्टेन्डर हो यिनीहरूलाई And the पोइन्ट तान्दिनु circle's हुँदैन gonna take नाइस majority of them down. The 2 players are down and dusted. ओइ The फिनिस third हैन क्या one- हान्न Come on, shoot at the third one. Do not get greedy on those elimination numbers. You have ए to तेरो shoot at the साथीहरू चाहिँ players किन that नआएको do not यत्रो हान्दिसक्यो त यार यसले score. Let's see what he's going to do. The Astros case सब is रिभाइभ gonna हुन्छ get कि क्या हो? he's gonna get taken down. It's a knock हैन, हैन, confirmation जोन right अति there छ with छिटो। that. Team of YJ, Myanmar, they're finally going to be able to एकजना मात्र राखेको छ यार घरमा provide दुईजना their राख्नु नि players, but घरमा nope. I त्यत्रो spoke too नखान्दै यस्तो soon. साथी पनि The आउन circle's सकेन यार in. You're 3 जना not त्यहाँ gonna be able to सुतिरहेको छ हौ revive केटा your
players. So PCS गएर that's ए one म त thing हेर्ने that we're going to see. भएन But Romeo, can you get your car out? Can you get that car out of that area and just go into the safer side, safe zone area? Romeo, that's exactly what he's going to do. त्यत्रो नखान्दैखेरि नआएको क्या त्यसले त 15-20 सेकेन्ड होल्ड गर्दै थियो नि यार क्लब भए पनि गयो जिजी भएको केटा जिजी लेख्न सुरु गर्यो हुन्छ जो नै छैन IQ loan that HP. Come on, one more shot and there we have it. IQ down 4 engaging with the players, getting some eliminations into the proximity of the areas. But T24, he's low, he's coming, but he's finally getting. Wait, last one हुन्छ त यो हान्दियो He's here, Romeo's here, but Falak with the S12K, he's gonna take him down. It's a knock confirmation, and Myanmar down to the very last as Falak is cooking that grenade. But will that connection happen? The answer is yes, as Falak makes of the team. Myanmar getting that elimination. Domain पड्काउँ न यसलाई Amazing start to an amazing engagement, and that came down definitely to an end. But a team of Pakistan now, in fact, down to the last two. What a beautiful 1v2 by Falak earlier on to the two players from Myanmar to defend this ground. And because of that, he still survives. Beautifully executed. It's still him and Noki representing Pakistan. And speaking about Noki, we have it on screen right now. Right in front of him. त फर्के हुन्छ यार जोन त माथि छ This time from the Nepal that he need to defend his ground against. It's going to be Domain. But Domain right now, he does not have the circle. The circle shifted towards the left side. This situation surely doesn't favor Domain. He is in one of the toughest positions possible now. He definitely is. He is in one of the toughest positions. Domain, you cannot go anywhere. The moment you're going to get out. यो त हाइड एन्ड सिकमा यो पो च्याम्पियन हुन्थ्यो रहेछ त Noki, not a good position as well. Yeah, हो र किन छैन क्वालिफाई गर्न नसकेर at this point in time, but this Domain grenade, it might make an end for you, and there we go. It definitely goes close to the Noki side, but not enough that Noki can get absolutely destroyed. Top 6 अघि नै 6 भएको यसपालि नि 6 हो जस्तो कि हाम्रो जिजी लेखमा अब slowly approaching this situation. यो फलकले हेरेको हेरेछ You can definitely see Noki. नाइस फलकले गर्दा मर्यो यार नकी फलकलाई गाली गरे यार अझ फलकले पनि कभर फायर दिएको होइन रहेछ There we have it. Nepal out of के the गर्दैछ यार नकी with the 4 eliminations, 4 हाम्रो कि लाउनु पर्छ यार त्यो जोनमै बाहिर मरे नकी थाहा छैन यिनीहरुलाई जोन बाहिर मर्छ top of the mountain. He's shooting at the team Bangladesh but not making any connections on those knockout scenarios. So 6-9 on the back line behind that wall. In the meanwhile, we have Hitman behind that hovercraft that he's using. GG Nepex get out GG. But Noki's providing all the locations. एउटा गेम चाहिँ राम्रो चाहिन्छ हामीले दुई गेम बिग्र्यो At this point in time, he's making sure that even if he's not like नकीको किल आयो जस्तो लाग्यो केटा प्ले जोनले गयो त्यो fight on, he's still giving out the call outs that okay, the one player is here, the other guy is over towards that direction. So be very cover careful. fire कस्तो आयो फेरि Beautiful shots, but instantly retaliated. He cannot peek, he cannot shoot at this point in time, and now he's just waiting for the circle to actually approach. And still Falak with the high ground advantage. But he might not get the circle advantage when the circle goes stage number 8 in about क्या बंगलादेशले now. So he has to make do with whatever that he has right this moment. ए Points right now for Team Pakistan. छिराउन चाहिँ आउनु पर्छ है केटा हो यिनीहरु 90 degree looking to aim that nade into the warehouse. भएन 90 डिग्री नहीं हो रहा तेरे से हिटमैन को बुला नहीं हो रहा 90 डिग्री नहीं हो रहा गिव अप कर दिया 90 डिग्री The top 5, ladies and gentlemen, it is a 1 versus 1 versus 3 versus 4 versus 4. हाम्रो केटाहरुले जस्तै हान्यो केटा हाम्रो केटाहरुले त्यो सुकलाई स्याकमा हान्न नसके जस्तै का अझ हाम्रो केटाहरुले त सजिलो थियो यिनीहरुलाई त हेर न कस्तो गाह्रो छिर्यो They went out. Grenade on the base potato. How is he surviving? That's my question. The grenade clearly went inside, but my main concern is how is he surviving that flash damage of that grenade? बंगालीहरु चाहिँ कसरी दुईटा स्लट एउटा हो को छ र अरुको बंगाली एउटै हो एचएलई मात्र हो Absolutely taking it like a उतैबाट छिराओ 90 डिग्री finally coming onto the different direction. He's going to throw that grenade. Nice. There we go. This time around, धन्न बल्ल तल्ल है there is no hope to survive, and it's बल्ल तल्ल मलेसियाले अनि तानेको तानेछ हामीलाई त गाह्रो पर्छ धेरै यसरी टप 3 मात्र हो They also have like 8 eliminations. That's 4 men still standing in the front line. There is the team Bhutan that can take that fight, initiate that angle, initiate those engagements against the other team. So be very careful on what भुटान पनि छ है यिनीहरु 4 जनै हुन्थ्यो यार के गरो गरे यिनीहरुले किल पनि 6 किल हुन्थ्यो म्यानमारको 2 जना मार्न पाउँथ्यो अति सही विष्णु वेलकम छ तिमीलाई भोटे ग्याङमा very of your surroundings and what बंगलादेशले हान्नु पर्छ बंगलादेश लेट्स गो make sure that you're confirming all those
those 6-9 knockouts that you're trying to get. माम्बा किधर है माम्बा Rich Bull just got अबुई cut down. कति किल Eliminated हाने यिनीहरूले immediately right after 7 Bull किल थियो time रहेछ right 8 now. किल Only भयो has क्या one player left. It's going to be Beta. And Team माफियाको अर्को राउन्डको Malaysia, गेम they कहिले हो know रे अब exactly where माफियाको it is. मात्र हैन हो Bangladesh र knows डिआरएस just सबै where नेपाली what's टिमको going in. अर्को राउन्ड They चाहिँ want to रहेको get छ that one extra 9 elimination तारिकदेखि point. Beta पिएमएनएस falls to the hands of Team ए साँच्ची Bangladesh. Nice between उनीहरूको त Malaysia जुत छ and यार Bangladesh नेपेक्सको केटाहरूको for के the गर्छन् chicken dinner. सोध्नुपर्छ We're अहिले at रातिर stage खेल्दैन होला number 9 right पिएमएनएस now. Hitman टप 16 त just क्वालिफाई guessing. इजी छ उनीहरूलाई त Oh, he definitely gets 9 custody तारिकमा उनीहरूको right यो पनि there, हुने but भयो nice पिएमएनएस पनि brutal हुने भयो alongside of Hitman. Let's see what the Nice. going to do. A Oh. perfect grenade, perfect throw onto Wait, the player's पिट्ठो face. ग्रेनेड आयो त Second त्यो one onto the way, as well as the अड्क्यो second guy gets Come eliminated. The third one also on the way जी, of जी, being जी, जी. eliminated. Nice, It's a mini nice. red zone. That got the बङ्गलादेश absolute ओपी इन द chat. annihilation on the Myanmar. अति छ है Malaysia's players, in fact, and यतिको that's चिकन चाहियो क्या हामीलाई पनि Bangladesh, एउटा ladies and gentlemen, for you. हामीले हान्नुपर्ने with चिकन the यिनीहरूले winner हान्थ्यो यार of the हाम्रो chicken कस्तो dinner मिठो of जोन the थियो यार match. And number 2, amazingly done, beautifully रेक्स भाइ यतिकै executed. मरेर नि These अन्त guys सजिलो are हुन्थ्यो an चारजना भए absolute त इजी खेल्न मिल्थ्यो क्या हामीले Oh, absolute beast indeed. 3 जना भएपछि Just look at माथि the पुस final हान्ने पनि moment सोचेनन् earlier केटाहरूले on. के गर्ने All गरेन those nades यतिकै that मर्यो they kept throughout the entire त्यही game भएर त्यसरी used मर्नु हुँदैन entirely फर्स्टमै on Team रेक्स भाइ Malaysia मरेर to हल्का ल्याङ score भयो the नत्र यो chicken गेम हामीले dinner. 10 पोइन्ट त And मिनिमम we're थियो gonna have a little bit of a recap त्यो त्यो on the final इन्डोनेसियाको blow. Just ल्याङ्रे look at बसेको the स्याक amount of पनि जान मिल्थ्यो nades हामी कहीँ पनि केही पनि गर्दै thrown गरेनौँ towards Team Malaysia. They had nowhere to go. And plus, Bangladesh, they had पिएमएनएस the खेलेपछि high के ground advantage. खेल्न पाइन्छ All पिएमएनएस को चाहिँ के सुनेको थिएँ भन्दाखेरि पिएमएनएस टप 16 फाइनल्स जो पुग्छन् उनीहरूले चाहिँ स्टार च्यालेन्जमा खेल्न पाउँछ भनेर मैले त्यति चाहिँ सुनेको थिएँ अब कतिको हो होइन चाहिँ थाहा भएन मान्छे सुने चाहिँ त्यति नै हो राजा मेरो यो सब्सक्राइबर काउन्ट किन नचलेको एकछिन है सब्सक्राइबर काउन्टै बिग्रेछ यार एकछिनै त केटा किन अड्केको छ हुन्छ त सब्सक्राइबर काउन्टै चलेन यार हुन त ओबीमा युट्युब नचलेको भएर होला पक्कै पनि सब्सक्राइबर काउन्टै बिग्रेछ यार राइट ब्रोडकास्ट भयो कि नभए पिएमएनएस ब्रोडकास्ट हुन्छ राजा हुन्छ केटा केटा हो अरू कति अब यसपछि 4वटा म्याच छ अब यो त अहिले यस्तै भइहाल्यो हाम्रो यो गेम कति पोइन्ट आयो हाम्रो 2 प्लेसमेन्ट आएको थियो किल 2 त उठाएको देखेको थियो को ह्यान्डसम कसको हेर्ने त कसको हाम्रो स्ट्याक र के खेल्दैछ यिनीहरू यो खेल्दै रहेछ रोस्टर माफियाको भन्नु त दाइरे माफिया निन्जा माफिया नोभा माफिया मलिक माफिया हेर्दामी माफिया बोरो जिगलको गिगल रे जिगल पनि हैन है केटा हो गिगलको ओभर कन्फिडेन्टले गर्दा बिग्रिन्छ गेम एकछिन माथिदेखि पराउँ किन अड्किरहन्छ मेरो जे पनि घुम्दैछ त आज के हो जिगललाई होराबाट फेयरवेल दियो भने डिआरएसमा तान्नी सोचमा होला नि रे अनि आइजिएल चाहिँ तेरो बाउले गर्छ अरे ए आफ्नो आफ्नो छुट्टै छ है छुट्टै छ केटाहरूको यो सकिसकेको हो क्या हो गेम आज हो त होला हेरौँ न हना यिनीहरूको ए अनि के स्क्रिम्स हो केटा हेर न त्यहाँ लबी हेर न लबी योभन्दा राम्रो लबी त क्लासिकमा आउँछ हौ मान्छे अलाइभ छैन हौ
चन्दन दाइले भोलि रेडबुल बाँड्ने कुरा गर्दैछ अन्त अरे चन्दन दाइले भोलि रेडबुल तिमीहरूलाई त्यो एयरपोर्टको जर्सीसँगै दिन्छन् होला दाइले टक्क पार्टी प्यालेसमा पार्टीसँगै शीतल फर्स्टमै नक्छ त यार शीतल हान्छ त नोफियरले रिभाइभ भएछ शीतल ए नोफियर गयो यही फोडियमसँग पर्ने रहेछ जहिले रिभाइभ एउटा नेट फालेर रिभाइभ गरेको भए त्यो हलिनु पर्थ्यो होला हान त्यसलाई नोफियरले भेट्दो रहेछ क्या फेरि पछाडि बिचरा हान त्यसलाई फिनिस गर त्यसलाई रिभाइभ गर ब्यान्डेज गर्दैछ यार बिचरा इजी स्मोक फाल्यो हिल गर नोफियर हिल गर्दैछ स्लिपी एकछिन पर्ख न त्यसलाई पुस पाउनु नदिने हो त त्यतिखेर आफू पुस गर्ने होइन साथी हिल गरेर बेला साथी हिल गरिरहेको बेला आफूले रोक्ने हो डिफेन्ड गर्ने हो अट्याक त दुईजना सँगै पो जाने हो त R3G को फुच्चेहरू आयो ए सक्यो नोफियर हान्छ कि भनेको त अर्को गेम हेरौँ 8 किल हानेर मरेछ जिगलको 1 किल देख्दै थिए त कोसँग एपीजी को लोगोमा को हो खेल्दैछ हौ स्लिपीले नि आनो पड्कायो भेडर हेर्न यो यस्तो साइको रहेछ यार स्लिपी मुनिबाट जानु नि यताउता भाइले फेरि त्यहाँ पिस्तोलले हान्दैछ ए बिट्टी भेटो चक्कु हानो त्यो भाइलाई रिभाइभ त्यसलाई पुसाउनु देऊ केटाहरूलाई यस्तो माइनर मिस्टेक भन्नु पर्यो के अरे भनिन्छ केटा हो के भनिन्छ जस्तो लाग्छ त इजी हान त जिगल यताउता खेल्दै रहेछ त इजी हान जिगलले उता किन देखाएन जिगलले अर्कोलाई फिनिस हान यताउता भाइ खेल्न सुरु गरेछ त लोन्ली रिप्लेस भएछ फेरि ताइ मलाई चिन्नु भयो रे चिनिन नि यार निरज को हो तिमी आयो होला उता अरे यो त आउन त यो आउन त अझै 20 मिनट यतिकै खोइ के बोल्ने हो यहाँ मलेसियाले 34 पोइन्ट बांग्लादेशको 30 हाम्रो नेपालको छ 10 हामीलाई चाहिएको छ 1 गेम मिनिमम पनि 1 गेम त चाहिएकै छ नेक्स्ट अब त हामी त गल्ती गर्न मिल्दैन 2 गेम बिगार्यौं एभरेज ठिक्कको पोइन्ट लिएर नि धेरै राम्रो नि लिएर आएन किनकि टप 3 आउनु छ हामीलाई त धेरै चाहिएको छ हुन त थर्डको 15 छ भन्लाउ तर त्यस्तो हुँदैन केटा हो हामीले त चाहिन्छ एउटा गेम त खतरा तर हान्न त सकिन्छ केटाहरूले जियोमा पनि हानेकै थिए यता नि हान्नु त सकिन्छ को छ नेपालको प्लेयर नेपालको को प्लेयर हैन नेपालको टिम छ नेपेक्सी स्पोर्ट्सको टिम पुरै रेक्स मुकेश प्रिसियस क्ल डोमेन मुकेश भाइ बेन्च होला म जस्तै म 6th प्लेयर मुकेश भाइ 5th प्लेयर अरु 4 जना खेल्दै छन् यसले त्यसलाई नहानेर कस्तो गल्ती गरे नि यो जितेपछि कहाँ जाने हो यहाँ टप 3 आएपछि साउदीमा हुँदैछ गेम त्यहाँ जाने हो खास के टुर्नामेन्ट हो र यो चाहिँ आइएसएफ भन्नेले हेर्छ पहिला पाली रोमानियामा गेम गराएको थियो जस्तो लाग्यो यसपालि साउदीमा रहेछ के हो मैले एक्ज्याक्ट थाहा भएन किनकि हामी अहिलेसम्म क्वालिफाई गरेका छैनौँ आइएसएफको टुर्नामेन्टमा त्यही भएर यसपालि चाहिँ साउदीमा हुन्छ यहाँबाट टप 3 चाहिँ साउदी जाने हुन् अब हाम्रो नेपालबाट नेपेक्सी स्पोर्ट्स खेल्दैछ बङ्गलादेशबाट एचएलई खेल्दैछन् पाकिस्तानबाट 40 खेल्दैछ अब टप 3 को आउँछन् उनीहरू साउदीमा गएर खेल्छन् हामी चाहिँ अब हाम्रो टिम नेपालको सपोर्टमा हेर्दैछौँ दाइ अनि एनएसमा ड्रप फाइल लिने कि चेन्ज गर्ने
इसेवा हेरौँ भन्ने के अरे ए निरज तिमी बिर्सक्यौ तिमीले मलाई कतिचोटि इसेवा देखायो कतिचोटि हेर्न लाग्यो इसेवा सेकेन्ड गेममा कति पोइन्ट आयो अरे फर्स्ट गेम 6 पोइन्ट आएको थियो हाम्रो 10 पोइन्ट छ टोटल सेकेन्ड गेम 4 पोइन्ट आयो जस्तो लाग्यो हाम्रो ड्रप कता हो अरे हाम्रो इराङ्गेलमा याजनाया सानोकमा क्याम्प ब्राभो लाकावी लाकोब्रे रिया मिरामारमा तपाईको युट्युब VPN बाट चलाएको हो अरे यो युट्युब यो VPN बाट हैन यस्तो गरेको मैले सेटिङमा यहाँ गए सेटिङमा थिचे प्राइभेसी एन्ड सेक्युरिटीमा अनि यहाँ सेक्युरिटीमा अनि यो OS डिफल्ट हुन्थ्यो अनि मैले त्यसलाई अनि क्लाउडफेयरमा राखे अनि चलाएको हो इन्भाइटेड टिमहरु गएको हो कि रे इन्भाइटेड टिम हैन नेपालमा नेसाले इभेन्ट गराएको थियो एक दिनको इभेन्ट भएको थियो त्यो दिनमा नेपेक्स स्पोर्ट्सले जितेर उनीहरु टिम नेपाल रिप्रेजेन्ट गरिरहेका छन् अहिले हो र स्पोर्ट्स DRS किन छैनन् भन्दाखेरि सकेनन् केटा हो क्वालिफाई गर्न त्यही भएर छैनन् क्वालिफाई गरेको भए अहिले यहाँ हुन्थे किकमा के छ हाम्रो पारा किकमा नि हेर्दै छन् यार मान्छेहरु अति छ है किकमा 5 घण्टा पुराउनु पर्ने छ यार दाइ लाको भनेर सट्टीमा प्लानिङ चल्दै छ भनेसी रे ओए किलबंगर तिमीहरु त्यो साइडबाट घेर्ने हो हामी यो साइडबाट घेर्ने हो का होरलाई तिनीहरुलाई लाकअप झर्न लाउने हो हामी चाहिँ क्रेटरतिर लाकअप झरे जस्तो गर्ने तिनीहरु आयो आयो एनिमी आयो भन्छन् अनि हामी क्रेटरतिर भाग्छौं तिमीहरु त्यो साइडबाट घेर यता पनि छ त इनहरुको भनेर तिमीहरुलाई पेल्न खोज्छ तिमीहरु त्यहाँ 4 जनाले सेकिहाल अनि ओए यताबाट भाग दुई जना सेक्छन् भाग्छन् दुई जना उताबाट भाग्दै गर्दाखेरि हामीले यताबाट सेक्छौं का इजी हो अनि याजनायामा हामी याजनायामा गड बिल्डिङमा झर्छौं तिमीहरु चाहिँ याजनायामा के रे तिनीहरु चाहिँ हामी चाहिँ सी बिल्डिङ गएको जस्तो गर्छौं गड बिल्डिङ झर्छौं तिमीहरु पनि सी बिल्डिङ गरे झरे जस्तो गर तिमीहरु चाहिँ गराजतिर जाऊ तिनीहरुलाई गाडी नदिने ओए हृदय होसेन भाई ऐसा मत लिखो ना भाई क्या कर रहे हो लफर चोर ऐसा नहीं बोलना भाई बांग्लादेश को रिप्रेजेंट कर रहे हैं अपने देश के लिए तो इज्जत होगा ना भाई ऐसा मत लिखो भाई खाजा गया ठीक है खाजा लेकर आता हो भाई इधर ही रहो हेलो के छ खाजामा चौमिन अबुई को हो रे म हो चिनेनौ मलाई डिभाइस दाइलाई बोलाउनु न डिभाइस बिजी
भोलि आउने हो कि नाइ दाइ प्रोटेस्टमा आउने हो यो क्यामेरा यो माइक खतरा हो साउन्ड सुन न कस्तो आउँछ यसमा हान्छु दाइ हजुर नाम के हो राहुल इगल को इगल मलिक बिल्ला छ त आवाज रे हो अति भन माइक बिल्ला हो प्लेन उडिसकेको छ माफिया टिम को छ माफिया टिम जात के हो भन्छ त अति रहेछ यार यो को हो किन चाहियो तिमीलाई जात दाइ हजुरको इन्स्टाग्राम चलिरहेको छ म इन्स्टा नै चलाउँदैनौँ हामी त ब्यान्ड भएको कुरा चलाउँदैनौँ युट्युब खै साउन्ड बना जाँठा अरे सरी दाइ साउन्ड बढाम न अब अरे के को गेमको Okay. The passive side. So perhaps, for this group, I would want to see some blockbuster moves, some awesome rotations, and maybe a lot of double-digit scores for the eliminations. I like how you put blockbuster moves. It reminds me of how the kids say it nowadays. Absolute cinema. But Red we Queen, Gucci, Sir Cloud, you know that. I'm trying to catch up as well, PMSL को live केमा आउँछ If you guys hear me like drop a skibidi here and there, I'm learning. लक्कड कति इन्चको छ I अरे still हो don't know what it means, but maybe you guys in the comment section can help me out with it. But Red Queen, I'm sure you're also very Crazy. familiar with a lot of these teams and players as well. But we are also so happy to be casting potentially a mid-base circle. Oh, for sure, Sir Cloud. Like what I mentioned, at the beginning of the match Mafia here, I just Ninja know, को चाहिँ इन्च I भनिदिन्छु saw a lot audio of big names so far repping up their flag here, repping up their country, and I do expect really to see a lot of high-octane moves and some pretty awesome collisions that can happen for today. Yesterday, we weren't able to get a military base finish, so I guess the circle must have felt, oh, Sir Cloud is casting today. The circle just needed to wait for Red Queen to make an appearance as well. So now we have a chance, but I'm not going to jinx it. I do like the first circle. And let's hope that it goes to our favorite kind of circle. But Niki's not going to like this. He's alone here against Team Malaysia. Man, and he doesn't even have any vest at all, and he went for a major spray against someone who is inside a vehicle with a micro Uzi. That is so courageous. That's all I can say. But the vehicle stolen though by Adit Luke, so bon voyage, he says. I'm not sure if he learned French, but it's a good move by Team Malaysia to be able to steal away the vehicle, so that will यत्रो ठिक्क हुन्छ होला नि केटा हो Team Thailand हो र कुन position ग्रुपमा छ that अरे they need to कहाँको capture ग्रुप another vehicle instead. हो र एसिया सी मा छ एसिया सी मा हो रको गेम अब निको पर्सितिर हुन्छ होला एसिया सी मा छ हो र हिजो एसिया ए को भयो आज बी को छ भोलि पनि ए को छ पर्सि बी को छ भनेपछि हो रको निको पर्सि छ गेम को अघि बोलेको रे मेरो राइट ह्यान्डहरु हुन् किन र के बोल्दै थिए र anyone is going to contest them just yet, so just maybe we can expect a lot of fights happen stage 2 or stage 3, but हामी कहाँ छम हामी त लुट्दै छम त यार कटि सके त यार कट्नेहरु right off the bat. Well, we had an early encounter inside of farm ओ त्यो अघि between निन्जा Malaysia and Team Thailand, and there was a bit मुख of a छाड्दै थियो रे scuffle चेकम है in त्यसलाई Saburni, साउन्ड ठुलो but बनाउन न हो रे यो भन्दा everyone ठुलो बनायो भने चाहिँ मेरो कान focused खान्छ on यार राजा that. And एडजस्ट गर्नुपर्छ यार तिमीले understandable, सरी ल because it's still early into the tournament. छाडा This is the बोलिरहेको first थियो day अनि of तिमीले मुख Group छाड्नुपर्छ B, नि त नि so we तिनीहरूलाई want हामी a गाली good गर्नुपर्छ नि start, but probably won't take unnecessary fights. स्पाइडरम्यान रे Still, एउटाको what नाम we're अर्को seeing नाम here on के हो screen, like, if सर्टी we can avoid this fight to get into military base, that's exactly what Sri Lanka is doing. Yeah, I mean, it's a tricky part, right?
this is perhaps the most dangerous part of E-Wrangle, I can say. So everyone needs to be in a very safe place, in a very good vantage point, and so I feel like every team here is prioritizing to get into a very good location before they would want to get into any पारीको जोनमा त engagement. फास्ट रोटेट And हामी as ब्रिज for के अरे ब्रिज रे teams हामी here, बोटबाट they're जाँदैछौँ all safe बोटेसन and sound. हेरौँ We haven't heard तर any ढिलो भयो helicopters जस्तो लाग्यो yet. बोटेसन Everyone is still a complete squad here. दौडिँदैछन् हौ We do एउटा have गाडी पनि थिएन र हामीसँग teams गाडीमा झर्दै continuing झरेन कि for क्या हो यार tonight. Unlike टक्क yesterday, there were 10-20 only सेकेन्ड बाँच्थ्यो नि यार हामी 11 गाडीमा teams. त्यहाँसम्म पुगे भए गएको भए Yes, बोटसम्म yesterday, yeah, it was about 11 teams. But today we're going to get, well, at least as of now, 15 teams. Maybe later we're going to get more. Hopefully that's going to be the case, right? But साउन्ड with छैन हो रे 15 teams, we also have to look at the राजा quality साउन्ड of छ त teams कस्तो as कुरा गरेको well. Like, just look at this. Myanmar, they feel सुनिरहेको छ their त best team, recent champions, and then you have like Team Malaysia, who is ल्यान्ड इभेन्ट also छैन a अब mix of, नेपालमा like, अरे very, very high छैन यार caliber राजा players, and then you have अब Indonesia as पिएमएसएलै हो well, ल्यान्ड इभेन्ट unknown त players. अब अफलाइन And हो also अब for त Brunei, we अडियन्स gotta give हुँदैन it to them. के They ल्यान्ड recent this lineup or these few players recently also qualified माफिया into ब्रो the सरी फर Super आस्किङ C. म न्यू हो यो So गेमको this is a नेपाली really नेपेक्स stacked मात्र हो lobby that डिटेलमा most likes भन्दिनँ really प्लिज puts हजुर up the नेपालबाट scene, एउटा टिम especially मात्र for क्वालिफाई गर्न Group B. जान मिल्थ्यो यो Maybe स्टेजसम्म that is अनि why नेपेक्स we have a स्पोर्ट्सले lot त्यो of टुर्नामेन्ट viewers जितेर full day because यहाँ everyone's पुगेको so हो eager to know, अरू like, टिमहरू त्यही भएर okay, how छैनन् is this roster gonna do with this थ्याङ्क यू सो मच competition? अजय So ब्रदर far, वेलकम छ हजुरलाई everyone's भोटे ग्याङमा looking at तपाईँ पहिला the भोटे ग्याङमै हुनुहुन्थ्यो होइन र तपाईँले recent मेम्बरसिप के हो champions over here. हटाउनु भएर फेरि I mean, we लिनुभएको got ठिक छ है them representing Myanmar for this सेकियाल सेकियाल tournament, म्यानमारलाई सेकियाल and of course, यिनीहरूले everyone जतिखेर is नि टप curious थ्रीमा आउन if सक्छन् हौ they're still gonna top, अहिले फोर्थमा रहेछन् this tournament, maybe show everyone how it's done. But yeah, we're looking तीनटा at ग्रुपको them, टप थ्री कि and एउटा we इच know someone is खै just अघि एउटाले lurking कसले पो within फर्स्ट the area एसिया एमा to चाहिँ try and 12वटा hunt टिम them छ त्यो down. I 12वटा don't know what टिमबाट चाहिँ टप Champagne 2 is हो gonna do कि in this situation. टप I 3 mean, भन् obviously it's मलाई gonna चाहिँ be टप 3 भने 4v1, जस्तो so लाग्यो I हिजो don't know what एउटाले the rest of the टप 2 backup भन्दै थियो is. एउटाले Yeah, not त्यो too हाम्रो sure ग्रुपबाट though, चाहिँ but टप 3 he's हो all on his own right now. It's gonna be a 1v2, हिजो एसिया and ए it's को gonna थियो be a एसिया एमा चाहिँ straightforward 12वटा टिम knocks मात्र onto छ खोइ 12वटा Champagne टिमको लबी and बनाएर Seikao गर्दैछ to मङ्गोलियाहरू land the त्यसमै final खेल्दैछन् blow. And that is going to be त्यसबाट the टप 2 हो first कि टप 3 थाहा elimination भएन into त्यताबाट this Myanmar टप picked 2 up लेख्दैछ by त none टप other 2 than होला Seikao. हाम्रोबाट त टप 3 हो त्यति मात्र बुझ्नुस् न It was an अरूको किन obvious हेर्नु outcome. I mean, it was a 4v1 situation, so यो we're not आइएसएफ लाई त्यति expecting भ्यालु that he'd दिँदैन कसैले survive टु the बी round अनेस्ट unless he दिँदैन is तर a अब के ninja. गर्छौ त राजा Anyway, we only have आफ्नो one देशको नाम player that got रिप्रेजेन्ट गरिरहेका eliminated, छन् and now टिमहरूले we're looking हेर्नु at, परिहाल्यो नि हामीले of त course, मेम्बरसिपको Indonesia, फाइदा के हुन्छ अरे मेम्बरसिपको and फाइदा धेरै छ I जस्तै believe यो this त्यहाँ is हेर्नु also तपाईँले perhaps इमोजीहरू युज a गर्न मिल्छ similar तपाईँको नाम टल्किन्छ situation, but we तपाईँको do मेसेजहरू see मैले a पढ्छु teammate तपाईँ not far त भिडियोहरू behind, हाल्दाखेरि but I पहिला don't सुरु think they मेम्बर्स will ओन्ली be फर्स्ट picking मेम्बर्स up फर्स्टमा this भिडियो हाल्छु मैले मेम्बरले this अगाडि नै fight. हेर्न These मिल्छ are boys of Sri भिडियोहरू Lanka. Yeah, अनि Aslan's not gonna be भ्युवरले interested. चाहिँ तक त्यसको I एक mean, दिनपछि he's हेर्छन् alone. त्यस्तै हो But at least मेम्बरसिपको he फाइदा did the मेन scouting work, भनेको so he has an आफ्नो idea यो that, okay, आफ्नो there's somebody मेन भनेको there, च्यानललाई सपोर्ट so गरिदिनु they भएको might not want जस्तै to त हो take the नि fight head राजा on. But Murnas त्यस्तो spotted केही हुँदैन another नलिने फरक player पर्दैन मैले त्यतिकै पिटी from मात्र दिने Timor त Leste. Just took him out. And we might Kill. expect more fights to झापड happen नखान्छ here. त And now यिनीहरू the follow-up is happening. Kevin is calling out for help. पिएमएसएल but अफलाइन हो again, रे the same अफ कोर्स म्यान situation. His अफलाइन हुनु teammates परेन are nowhere to be found. Kevin is home alone. Oh, My goodness. I get the reference. होरडियार चाहिँ खेल्न नपाएको कि क्वालिफाई नभएको क्वालिफाई नभएको राजा खेल्न सबैलाई चान्स थियो नेपालको सबै टिमलाई उनीहरू यहाँ इन्भाइट पाएर गएका हैनन् आफैले आफ्नो मेहनत खेलेर पुगे तर यो एटिआर नेपेक्स बराबरको टिम हो यार पिएमजिओमा एसियाबाट एटिआर राम्रै टिम हो राजा अहिले त नराम्रो टिम कोही छँदै छैन सबै राम्रो भइसक्यो विनर चाहिँ कहाँ जान्छ विनर साउदी अरेबियामा आइएसएफ वर्ल्ड कप डब्ल्युसी के भन्छ हामी पारि पुगेछौँ त गाडी पनि छ त हामीसँग मिठो हो त जस पारि नै जानु पर्यो है जोन यता आउनु पर्यो नै यो हावर स्ट्रिमिङ इज इन ब्यान नेपाल आइ मीन फकिङ युएसए राइट नाउ द्याट्स व्हाई आइ एम स्ट्रिमिङ इट रियली डज नट म्याटर इफ इट्स ब्यान इन नेपाल or not I'm outside the country. That's why. And Red Queen, just look at both bridges. Nice zone, nice zone. You have Brunei there. On the right side, you have Thailand. It's all being gate capped right now. So teams who want to come in late, इजिलीलाई इजी well, might लुटौँ want लुटौँ to लुटौँ लुटौँ figure out an alternative to get into the military base. यता नि पढौँ न सरी यार योगेश न युट्युबमा टाइम आउट दिनुभयो अब म यता हेरेँ तिमीले के गाली गरेको थियौ कि क्या हो identification with them before they can even pass through the bridge, and if you don't have any identification, then oh no, I don't think it's gonna MSL offline end yes well, for offline. those teams that would try to के cross गर्दैछ the ब्रुनेले military to the military base here.
But in the meantime, we're looking at Brunei. Okay, and they are also just waiting Kick live रे for yes any kick मा live छु नि teams that will cross 60 जनाले हेर्दै get हुनुहुन्छ within त्यो their किकमा line of 60 sight जनाले here, and they are ready to make it rain. I think for the other teams, Since they are starting, 3x they're still 100 probably going through 50 towns to get 4x something to 135 fill up their backpacks. बुझ्नु नि त्यति But for Team red dot Pakistan, it's all 300 business right now. I mean, त्यति they हो were able to get त्यतिको their त सेन्सेस weapons, चाहियो होला fill तपाईलाई up their backpacks, and now they're just staying here, waiting for anyone that would भरत fill चङमल them ल up. वेलकम टु भोटे ग्याङ धेरै धेरै But, धन्यवाद छ Team भरत Japan ब्रदर are हजुरलाई taking धेरै their धेरै time, though. धेरै धेरै Still धन्यवाद around the area of Thank you so opportunity much. as of now. मेम्बरसिप लिइदिनु भएकोमा And clearly, this area is not in the circle. अंशलाई so डिस्कर्डमा बोलाउन न अरे मैले बोलाएको अंशले मलाई later, but on युट्युबमा the मलाई location feed, स्ट्रिम नगर भनेको like छ Sri Lanka, के अरे one पब्जीले player gunned down, मिल्दैन मैले but no तसँग अहिले follow-up, युट्युबमा so बस्न could be a भनौ long-range knock. खोइ त्यो युट्युबमा हैन That's डिस्कर्डमा बस्ने हो त्यसको sometimes आवाज मात्र जाँदा के नै हुन्थ्यो र Yeah, that was त्यसले भिडियोहरु त हालिराको थियो त shot, coming from Noki over there. त्यसले That, भिडियोहरु हालिराको hey, थियो त यार it's not gonna be सर्टहरु easy for युट्युबमा you to त्यतिखेर cross चाहिँ केही from the भनेन main पब्जीले peninsula down त्यसले into the यहाँ मसँग military आएर base. You बोल्दाखेरि will चाहिँ have पब्जीले to गाली go गर्छ र with त्यसलाई us. So let's कस्तो see if कुरा they गरेको can पक्कै त्यो actually, जेलस भइसक्यो do मसँग that. That is हुन actually त जेलस a टिमहरु पनि big, छ होला threat मसँग right now because it is such a सब good काउन्ट राखौँ न position. सब But काउन्टै anyway, चल्दै चलेन हौ Team Pakistan यो is gonna ओबिएस have को ओबिएसमा to त्यो deal with गुगल उयो ब्यान भएर a सब काउन्टै team चलेन जस्तो लाग्यो right मलाई behind them, and I believe those मैले त are झन् के भयो the सब team Sri काउन्ट Lanka त अब and even Bangladesh. So I believe there's a सब lot of काउन्ट teams चलेन flocking हौ in केटा that specific spot. छोडिदेऊ सब काउन्ट सब्सक्राइब गर न दाइलाई Yeah, and we can expect more मिलाएर to come because look at the 19 timer right now. 19.3 more छ 19.4 seconds पुग्न before 14 head जना on मात्र stage number 3, and we still have a 20 good पुराम amount न of 20 teams. अंशलाई भेटौँ न Singapore सब्सक्राइबरमा on the ओए main यसले त peninsula. हो रहेछ यार यो त Save नेपालको Cloud जल्दो gets one बोल्दै for रहेछ himself, धन्न यसले but पहिला now युट्युब Thailand गरेन gets छ र म one for the अहिले blue. यहाँसम्म Thailand पुगेछु did भनेर not सोचोस् न move त्यसले at त्यस्तो all to my त्यत्रो पुरानो surprise, and सब्सक्राइबर not only did they अंश not हेरेको move, हेरे but they ओहो didn't make any गल्ती moves to गरेछु stop यार the मैले blue teams from यसलाई crossing. राख्नुपर्ने थियो रहेछ नि त हरेक थम्बनेलमा भनेर ओहो जेलस पारौँ त त्यसलाई Huh. थ्याङ्क यू सो मच भरत ब्रदर फर We don't 1901 exactly know what the भरत ब्रदर ओपिन द plan च्याट केटा हो is, यतिको सपोर्ट चाहियो नि यार huh. प्लीज कमेंट्री I'm निंदे searching ठीक them है भाई out a while ago. भरत They were able भरत to भाई score 3 points आपको now in the bag over here, and there are बहुत a बहुत lot of players धन्यवाद है सुपर चैट के लिए losing their lives over to the blue zone. So, and also we got गिफ्ट शाउट आउट टु टिम भुटान रे Japan. Oh, टिम it's भुटान भुटानको Rinto was दाजुभाइहरूलाई able पनि to धेरै score. माया That's छ a है confirmation नेपाल coming from भुटान Thailand. भनेको Now एउटै is एउटै त हो नि already making the move. I think this is the Yes. start of नेपाली for बुझ्छन् है Thailand हाम्रो to score भुटानी some भाइ points. भुटान Finally, दाजुभाइहरूले they're making their move, but could it be too late for them? Because teams, they're कतिजना starting to जान्छन् exploit यो साउदी the प्लेयर्समा right बाट side of यहाँबाट the 3 जना जान्छन् baseline हाम्रो to ग्रुपबाट go in. And so far, Thailand, they're not able to pick up much. Only one elimination. माफिया दाइको ब्रोडकास्टमा काण्ड And they're still कसले spending time in the blue. We are at stage 3. I don't know about that decision, but we'll see what happens next because there are more teams to come, including Timor-Leste and also Japan. Yeah, but I don't exactly understand what is happening at the moment. I mean, there are a lot of teams passing by, but nobody is, well, trying to gun down each other, except for Nikki over here of Thailand. I mean, this is probably the first player that I saw do a massive spray here up against those teams that are driving by. But just the amount of teams actually... PMSL लाई केमा हेर्ने दाइले PMSL भएको बेलामा थाहा पाइहाल्छौ नि केमा हेर्ने युट्युबमा हेर्ने टिकटकमा हेर्ने नाच्यौ न जसरी भए पनि लाइभ त भइहाल्छ नि हेर्न मिलिहाल्छ नि तिमीले And it's easy to avoid Thailand's एक्सक्लेमेसन position, किक right? एड गर्नुपर्ने छ यार Shoreline, but it won't be easy to यस avoid मलाई Vietnam right now. ब्रिज क्याम्प गरेको थियो One, लास्ट रिसोर्ट getting यार म one. कतिचोटि ब्रिजमा Kenji मरेको छु down यार on the ground. Looks like Japan might find it difficult because of Vietnam. Hayato, what is he going to do now? He's going to turn back, but where else is he going to go? And the blue PMSL team भेन्यू कहाँ अरे is बुनानी कण्ठतिर भन्दै थियो अंशले They अस्तितिर probably स्लिप्स know that there's a team that might gun them down when they start to actually go through the bridge. But the thing is, they weren't expecting that 2 of them will instantly drop down from the vehicle. So that's a ओए important ओए mission बंगाली भाई लोग from the side. ऐसे मत And जुदो ना maybe चैट they पे will try to find अच्छा another नहीं लगता way here. that नेपाली will open नेपाली off स्ट्रीमर के rotation. सामने ऐसे ऐसे बंगाली That's gotten a भाई लोग मत जुदो damage coming through, and आप लोगों Japan का ही not बेइज्जत होगा eliminated. And now we काम ही are नहीं कुछ looking at 2 teams again, trying to gun down one another. Omega getting dropped. इतना अच्छा खेल रहा है बंगाली टीम आप लोग क्यों झगड़ रहे हो चैट पे And here comes अति बोले Ryan जस्तो लाग्यो with the केटा elimination. The prodigy of Team Malaysia. हाम्रो टिम कहाँ पुग्यो Looking for the remaining members.
of their opposing side on the त्यो other end. विष्णुलाई ऊ Orion त्यस्तै हो क्या भाइ receives उसले बिटी damage दिएको होइन from उसको afar. अब त्यस्तै छ So many कन्डिसन teams around this area, they have to be extra careful not to overexpose themselves. Chinese Taipei also got eliminated. So stage 3, and we already said goodbye to 2 teams now. We're looking at 13 teams remaining here. And again, we got players from Bhutan getting knocked down in another part of the wrangle. Actually, the kill feed is lighting up at the moment. But you know what? We're not going to take our eyes हान्नुपर्छ off. हो मलेसियाले पोइन्ट तान्नु भएन Malaysia at the moment. Deal at 31. कति पुगिसक्यो 2 किल हानिसक्यो यार Knockdown थाप्स सेट courtesy of Ryan, but the dance off is not finished over just yet. के खेल्छ हौ मैले हान्थे होला There's हौ a shotgun to the face that made him drop instantly केला on हो the के floor. हो के The हो other day, it is Team Malaysia winning over this नखेल्ने भोलि असुर ग्यास लिएर आओ हेर केही ल्याउँदिन म players eliminated. On the left side bridge, we have Brunei. Now it's their turn to get into the inner side of the circle. And Timo gets William. Beautiful nade. And that's a nade elimination. यो बङ्गालीहरु आफ्नै Brunei टिमलाई ट्रोल will clear गरिरहेछन् off the राम्रो bridge, खेलेर पनि but जहिले now A1 they A1 need बिदा to A1 get गर्छन् रे into the island next. त्यस्तै It's छ क्या gonna be उनीहरुको देश Pakistan trying पनि to stop them. जुन देशमा नि हुँदो रहेछ केटा त्यस्तै तर पाकिस्तानमा त राम्रै छ पाकिस्तानको अहिले त सबैजनाले सपोर्ट गरेछन् 40 लाई Pakistan. अब नेपालमा नि हो र DRS गरेरै जुधेर बस्छन् यिनीहरुकोमा नि त्यस्तै छ पारा Tan. Oh no, just gave himself up to the blue zone. We're looking at 10 teams for stage 4. आउनु पर्ने कहाँ हो रे माइती घर मण्डल टिकटकतिर प्रोटेस्टहरुको सबै इन्फर्मेसन रुटिनेले हाल्छ होला भोलि कहाँ हुँदैछ भनेर रुटिनेलाई नि रुटिनेकोमै हेर्नु Let's see what will happen next over here as we look at the boys from Brunei trying to cross टोटलमा the कति गेम हो bridge. दाइरे टोटलमा 12 गेम हो आज Also छ close पर्सि to छ where they are भोलि चाहिँ हामीहरू exactly, so प्रोटेस्ट छ perhaps त्यही भएर उनीहरूले they बुझेर will हाम्रो try भोलि to गेम fight राखिदिएका up छैनन् against each other. मैले कुरा गरेको थिएँ Move भोलि the हामी circle, प्रोटेस्टमा जाँदैछु right? वाचबाट गर्न The मिल्दैन ए circle हो र not त्यसो only- भए भोलिको गेम not पर्सि only सारिदिन्छु made भनेर the उनीहरूले base, पर्सि सारे हो but shifted. न त आज र भोलि थियो Submit पर्सि the सारिदिएको छ base. जस प्रोटेस्ट छ नि त भोलि Now, प्रोटेस्टमा जानु The पर्यो teams on the right side, last we saw Thailand and Co, a lot of them went down to the blue because of that hard shift. Now on the northern side of the circle, we have Brunei trying to fight their way through against Pakistan, but Pakistan holding their ground. Falat will get wrong. And Star Boy, how is he going to get out of this? He is now wishing his twinkle, twinkle, little star that something, a miracle might happen. निन्जा सर नि भन्यो होला And they would लास्टमा open अरे up path for them to get in. भन्दै थिएँ मलाई Yeah, होइन this is gonna be, डोन्ट ट्रिट मी डोन्ट ट्रिट मी really लाइक hard for के them अरे त्यस्तो to, सर सर भन्नु पर्दैन survive ट्रिट मी लाइक अ since, फ्रेन्ड right behind them is the Blue Reaper, and then we got a team here. Of course, Team Pakistan trying to make it difficult for them. to PMSL get कहिलेदेखि into हो the सुरु circle. Just look at what PMSL Noki's doing 18th at बाट the सुरु हो moment. I mean, that was such a अति great हाने त टाउकोमा play with his Scarlight, नकी भाइ nailing अब down यी दुई टाउको Timo. फेरि Oh no. Again, Timo already out of the game here, so it is already crucial for the boys of Brunei. निन्जा पिएमएसएल ल्यान्ड नहुने भएको हो र मेट अहिलेसम्म इन्फर्मेसन आएको छैन कि पिएमएसएल हुँदैन त्यसको मतलब पिएमएसएल हुन्छ नेपालमै Don't know how he's going to get out of this. केही इन्फर्मेसन आयो कि लाइक नेपालमा नहुने भयो भने अफकोर्स मेरो इन्स्टामा फलो गर्नुहोस् ब्रोडकास्ट च्यानलमा हामी कुरा गरिरहेकै हुन्छौँ For Team Pakistan, सबसे सजिलो भनेको लाइक हुन्छ नि टक्क मेरो मैले मेसेज गरे हुन्छ त्यसमा टक्क रिप्लाई गर्नु पऱ्यो मैले देख्न नि देख्छु That is for sure. Oh no. इन्स्टाबाटै हो क्या बोल्नु मिल्ने Romeo, इन्स्टामा आउनु न Romeo. फलो गर्नु न मलाई This मेरो ब्रोडकास्ट guy च्यानल जोइन गर्नुहोस् त्यहाँ continues के लाइक to, rack up some पिएमएसएल points नेपालमा here. नहुने 6 भयो now पोस्टपोन हुने भयो for भने the team of इन्फर्मेसन त Myanmar, हालिहाल्छु नि and, लिङ्क ब्रोडकास्ट Team एक्सक्लामेसन Pakistan ब्रोडकास्ट is गर्नु also त getting लिङ्क आउँछ close. होला I mean, they probably know त्यहाँ where इन्स्टै they चलेको are छैन अरे exactly, so I'm just waiting for them to decide, okay, त्यसपछि maybe, गाह्रो छ यार दगन it's now time for us युट्युब चाहिँ कसरी to चलिरहेछ challenge up तिम्रो Myanmar and get those elimination points that we need. But say Cloud is just picking up to the information, trying to check where they are exactly, and probably maybe thinking, is it safe to actually engage? I mean, for at this stage. yeah, they're calculating the situation, right? And they need. यो हिफिस भनेको टिम के रहेछ केटा हो यो हिफिस भनेको हामीसँग पिएमजिओमा पनि यिनीहरूले हाम्रो त्यो मेन स्टेजमा च्याम्पियन भएर पुगेको थियो सिधै फाइनल जस्तो लाग्यो हामीले खेलेवालामा यहाँ पनि छ अस्ति युरोपतिर नि देखे जस्तो लाग्थ्यो They saw T24 के as रहेछ well. यो हिफिस T24 will be down on the ground, leaving only Noki left for Pakistan. Man, that was such a great angle, and didn't think that Team Pakistan actually expected नेपेक्सको चिकन भइसक्यो अरे that attack. हुनै पर्यो नि हुनै पर्यो चारजनै बाँकी छौँ कहाँ छ हामी एकचोटि जोन देखाइदिए सजिलो हुन्थ्यो मलाई हृदय होसेन ब्रदर उतना भी बङ्गाली नि आता ना मेरे को हङकङको टप प्लेयर हो रे हङकङको टप प्लेयर त हो प्लेयर भनेको होइन मैले टिम त्यो क्ल्यान भनेको क्या राजा ठुलै टिम हो कि क्या हो
a member that can probably pick up Falak at हाम्रो this केटाहरु point. कता छ अरे Okay, हाम्रो forget the केटाहरु enemy circle. No, विन he's डङ्कीसँग a पर्दैछ fast, active अति रेक्स member भाइ for Team Pakistan. Yeah, and he's What now on the the club, outside eh? circle. अति last one last one easy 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 casualty भी नहीं casualty भी नहीं casualty भी नहीं easy आना this compound. He tries to defend his ground, but then again the numbers are against him. With shotgun in hand, he gets one. Can he get a second one? तन्न त्यसले The फिनिश answer गर्न is बसेन न त no. फिनिश त भइसकेको And थियो the फिनिश bow हानेर खोजे will भए finish भइसक्यो off केटा Potato. अति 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 Team चार किल आइसक्यो है केटा eliminated number पछाडि 9. थाइल्यान्ड आयो त त्यो निकी के गर्दैछ त्यो निकी डोमेन Man, तिमीले this हेर्नुपर्छ निकीलाई guy doesn't really disappoint his fans. But anyway, so Precious, Rex, Domain, Claw, these are your boys. आज हामी हरियो हार्ट हो है केटा हो Nepal. पर्पल And हार्ट we're हैन looking है at Thailand here with 5 कडा elimination सेक्यो points. केटाहरूले So ऐयारी Nick भन्न is the दिएनौ only तिनीहरूलाई त a player that सकिन्छ survived क्या all हान्दै नै those खेल्नुपर्छ कि केटा qualifications हानेन up to जोन stage जोन 5 मात्र here गर्न in खोज्यो भने Indo, बिग्रिन्छ and क्या now we गेम know उनीहरूको exactly गेम हान्दै that. खेल्ने हो Their यसबाट list हान्दै is खेल्नुपर्छ क्या हामीले spot त just right on top of me. अघि त्यो And रेक्स not भाइ यतिकै exactly मरेर sure नत्र what अघि यो the गेम पनि plan would हान्दै be, खेल्थे but क्या केटाहरूले किल I उठाउँथे क्या don't think facing them straight up would be the right choice in this situation. लाइक गर है केटा I guess he 2000 has to go लाइक पुरा stealth mode, right? Doesn't have a choice because he's the last player left. यो वाइजी Romeo यो gets another यो मलेसिया grenade म्यानमारलाई चाहिँ elimination. रोक्नुपर्छ हो यिनीहरू हो क्या टप Taking out the टपमा final बस्ने टिम भनेको player from Team Vietnam, and now leaving us with only 6 हामीले teams यिनीहरूसँगै left. टक्करमा बस्यौँ भने And हामी it looks ढुक्क like Team टप्थ्यो Myanmar doing so far so good this round. Still a full squad with already 8 elimination points. होरले खेल्दैन र अरे होरले खेल्ने भनेको त्यही लोकल इभेन्टहरू हो राजा यहाँ यो ग्लोबल इभेन्टमा नेपेक्स क्वालिफाई गरेर पुगेको छ नेपेक्स खेल्छ निकी एक्लै छ त अरे त्यो दौडिँदैछ हौ प्रिसियस सुन न हौ हेडफोन लाउन कुन हेडफोन हो सुत हो जान्ठा त अब त थाहा पाउँदैन यो निकीले डुबाउँछ जस्तो छ हौ केटा हो द F1 हेर्नुहुन्छ अरे पहिला बच्चा बेलामा हेरिन्थ्यो यार टिभी अहिले त अब पब्जी मात्र हो अहिले त पब्जी र फुटबल पहिला त F1 क्रिकेट मोटो जिपी सब हेरिन्थ्यो नि पहिला भ्यालेन्टिनो रोसी थियो त्यतिखेर हेरिन्थ्यो F1 मा त F1 को त अहिले पनि त्यस्तै त्यस्तैहरू छन् But Team Nepal जस मैले needs a क्रिकेट full हेर्दाखेरि चाहिँ squad. जोरुट भन्ने भर्खर आइरहेको थियो टेस्ट Versus क्रिकेट हेर्थेँ Thailand. टेस्ट क्रिकेटमा टक्क So it looks आइरहेको like थियो the जोरुट ninja भन्ने work is working अहिले out त for him, इङ्ल्यान्डको but the क्याप्टेन के को हो circle is भन्थ्यो not working out for Nikki. It favors भोलि आउने Team होइन त दाइ रे भोलि Malaysia आउने हो नि and Team राजा Bangladesh at this कस्तो कुरा moment. गर्नुभएको भोलि आउनु परेन Nikki, he has to hope that the players from Club Team भाइ Nepal move forward so that at least he Left, has some left. space to crawl क्लब and भाइ run. लेफ्ट लेफ्ट That is some wishful thinking. हामी त त्यो राइटको रिज त्यो खाल्टो कालो छ नि एउटा हाम्रो अगाडि त्यहीँ खेल्न मिल्छ इजी खेल्न मिल्छ हामी त त्यहाँ यो लेफ्टको यो निकीसँग चाहिँ नमरौँ है डोमेन तिमी एक्लै छौ अहिले लाइक कहाँ नि त्यसले गोली चलायो निकीले गोली चलायो निकीलाई गोली चलायो निकी मरो अब निकी मरो किल आयो ल 5 किलो भयो केटा 5 points in the bag, but 2 casualties already. Nicky, So more. could be tough for them to score the chicken dinner. But of course, we're not discounting the fact that they could probably do that. But unfortunately, though, for Nikki, ladies and gents, the last player from Thailand already got eliminated, which brings us down to only 5 teams remaining. इजी खेलिन्छ इजी खेलिन्छ इजी खेलिन्छ What was interesting is that he was actually कतिवटा spotted टिम छ not by यता Nepal, एकजना यता but एकजना Team यता एकजना Myanmar. उता वाइजी र हाम्रो Team पर्छ Myanmar जस्तो छ लङ will collect लङ another स्प्रे ब्याटल point. At least 9 अब हाम्रो elimination points क्लब are भाइलाई for अस्ति Team मैले स्प्रे Myanmar. ब्याटलमा ट्रेनिङ गराइसकेको छु क्लब भाइले नक निकाल्नुपर्छ वाइजीलाई Team Malaysia, we have at the southern side Team Bangladesh. छोर एक्सट्रेटन and भाई on the ऐसा north मत is बोलो gonna be Team Hong Kong, China तुम with बंगाली हो के बंगाली Myanmar टीम को हेट मत करो coming इधर from आके the left. अच्छा नहीं They लगेगा are top नेपाली 5 ऑडियंस के teams सामने with मुजरा कर रहे हो lots of तुम लोग healthy teams, I must say, अगर sir. सपोर्ट नहीं कर रहे हो तो अपने टीम को तो हेट भी मत करो इधर आके जाके मेन स्ट्रीम पे हेट करो भाई इधर नहीं इधर सिर्फ प्यार है प्यार सब टीम के लिए हेट मत करो इधर आके down from that window. So let's see if we can actually do that. Just checking up with Myanmar, 9 elimination points right now. Again, they have the most number of elimination points अगर as of stage. अगर एक्सेटन के लिए एक्सेटन को रेस्पेक्ट नहीं कर सकते तो अपने देश के लिए अपने देश के झंडे के लिए भी चुप लागो भाई इधर आके मुजरा मत करो बांग्लादेश को तुम लोग रिप्रेजेंट कर रहे हो मेरे सामने और तुम लोग अच्छा नहीं कर रहे हो ये क्या हो Well, हेट मत करो the team सबको with टाइम आउट 9 दूंगा मैं away from them. मादरचोद Right इधर now, आके हेट it's करता है Nepal heading towards Team Myanmar. And they're going to take the fight head on. Here comes Team Nepal. क्लब भाइ And here नाइस is Claw. लेफ्टमा छ क्लब भाइ नाइस Precious runs over Smart. दुईजना हानिसक्यो हामीले Romeo दुईजना goes हानिसक्यो down as well. But Myrna Owen, fires back left getting को हान त Claw instead. And now it's only 2 players left. यहाँ for नि Team भन्न दिएन हौ Myanmar. केटा Can they actually fight back? And they will fight back with the help of मार ए अड्किन हौ Oh no,
Last one, last one. Myanmar, we already have 3 players knocked down on the ground here. यसलाई हान न हाम्रो किल आउँथ्यो doing his best to हेर्न pick यो up his इफिसले teammate and छोडिदियो make sure that he saves everyone. But Malaysia on the other side of town GG here, केटा हो, they're GG. still not done with their Anti. business. Unfortunately, though, for 4 Murna किल coming up 3 from the kill प्लेसमेन्ट leader 7 पोइन्ट आयो here, 17 पोइन्ट पुग्यो होला हाम्रो Blue Reaper has taken him एउटा back चिकन त to, चाहिन्छ यार यो गेम चिकन थियो यार तिनीलाई हानेको भए सकिन्थ्यो यार यो हिफिसकोले किन थर्ड पार्टी नहानेको यार एक नक पनि आफैले हानिदिइसकेको थियो यार राइट नगएर जाँठाहरू अब वाइजीले हान्ने हो हेर न यो बङ्गालीहरू कस्तो चढेका यार यिनीहरूलाई थाहा छ यार सबै And they will be back up as a मजाले duo. खेल्दैछन् But hang यार on a second, Shamils. He didn't have the time, and here comes Team Bangladesh. They want to siege down this compound. Ryan will be eliminated. हेलो एक्सीडेंट को भाई लोग इधर माम्बा क्यों नहीं खेल रहा माम्बा किधर है मेरे को वो बताओ माम्बा किधर है From Team Hong Kong, China, top 3 teams. वो Here we go. एटीआर कॉस्ट है क्या माम्बा Man, he क्यों नाम चेंज waited. किया है I mean, मान Ryan waited for the longest time, and he wasn't even able to pull the trigger. Oh man. वाइजी को सब ए नहीं सर एउटा किल आइ क्या मर्नाटको किल आइ क्या हामीलाई कि त्यसले नक पनि छाने हो त्यसको आफ्नो किल हेर फेरि यिनीहरूले के गर्छ जोरको सेन्टरमा छ हो तिमीहरू Bangladesh not looking too hot at the moment. Oh, and for Team Myanmar, so far they managed to collect 12 eliminations, looking to secure more and also potentially the chicken dinner. भाई जोन के सेंटर में है हम 4 लोग ये बंगाली एटीआर के 4 लोग क्यों उधर जाना होल्ड करो ना नाइस कॉस्ट on the right side. One more to go. Finish मत कर मार for his team, for his country, but no, denied away. जी Man, that was such a great कॉस्ट मैट कैट है हिटमैन रिप्लेसिंग माम्बा रे माम्बा क्यों नहीं खेल रहा Bangladesh did their best. That was an absolute massacre over there. 2 teams remaining. जोनको त्यस्तो सेन्टरमा छ त्यही पनि जोनको बाहिर पुस हान्छ यार The fight is going to be Myanmar or is it going to be Hong यत्रो Kong? अब त लास्ट जोन पुगिसक्यो चिलमा चिकनको लागि खेले भइहाल्थ्यो त यार It's a 3v1.5 technically until aimbot gets up. Then it's going to be a 3v2. म्यानमार टप And for टप 3 Team छिर्ने Myanmar, भो they know exactly where the 2 players of Hong Kong, China are at, and they will get aimbot. 1 more to go. The nade by Romeo, beautifully They are executed, trying to create and it's better now synergy time with Hitman. for That's them to why land it is. the But this final is not the blow tournament and to lock create in the synergy. chicken This dinner is a for fucking themselves. global There's tournament. You have to fucking nothing qualify much for that the Hong Kong, globals. China can do about this one. It's not third party They are event. trying for a clutch, but then again, it is Team Myanmar to bring back chicken dinner अपने बेस्ट प्लेयर को क्यों बेंच कर रहे हो There is no stopping थोड़ी ना थर्ड पार्टी इवेंट है कि कोई भी खेल सकता कोई भी खेलो मेन प्लेयर को खिलाओ ना हाने हो केटा हो यिनीहरूले हाम्रो चिकन थियो That was a great showdown in the last few zones of that match. के गर्ने हो Absolutely cinema. That's how the kids would say now. केमा क्वालिफाई छ यो जितेर टप 3 क्वालिफाइज टु साउदी साउदीमा हुँदैछ डब्ल्युसी हो के हो माम्बा बिजी टुडे वैसा बोलो ना भाई क्या सिनर्जी कर रहे हो माम्बा ही तो खेलेगा ना पीएमएसएल पे Team Malaysia 10 eliminations, second Team Bangladesh with 12, and Team Myanmar surely have broken the record, and they would have brought in the most points in a single round, obviously, but Cost did मार they गया do था enough भाई to get the number 1? Well, hey, I mean, it was a strong flex right there coming from Myanmar. But we also have to give it to the boys of Hong Kong, China. I mean, 8 elimination points before they got taken out. I think बोलिङबाट डिएनएस चलेको छैन अरे हो र भने number. And 1.1.1 भन्ने एपै भएर यार त्यसो भए did their absolute best to म त फक नेपेक्स पुस्ट वाइजी रे यस 4v4 have that firepower. They did not डब्ल्युईसी र इडब्ल्युसी फरक हो रे इडब्ल्युसी भनेको चाहिँ पबजी आफैले यो चाहिँ डब्ल्युईसी खोइ मैले नि बुझेको छैन यो चाहिँ आईएसएफ ले गराउँछ त्यो अरु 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 ग्लोबल इभेन्टहरु चाहिँ हाम्रोमा नि दुईटा छ क्या इसान र नेसा नेसा चाहिँ आईएसएफ सँग जोडेको छ आईएसएफ को इभेन्टहरु चाहिँ नेसाले गराउँछ सिडिङ इभेन्टहरु अनि अरु जस्तै अब तपाईको ओलम्पिकमा पबजी मोबाइल छ भन्दै थियो यसपाली ओलम्पिकको एजियन गेममा होला अनि त्यसको सिडिङ टुर्नामेन्ट चाहिँ इसानले गराउँछ होला अर्को पालि Everyone from the team contributed in this round. But interesting enough, मने एपबाटै हो डिएनएस चलेन वर्ल्डिङबाट अरे अब त डिएनएस चलेन भनेपछि त केटा हो वर्ल्डिङबाट भनेपछि त अब भिपिएन नै किन्नु पर्छ होला यार तिमीहरुले
Oh, he is. कति किल हान्यो 5 5 10 3 3 16 Did you know that I saw a lot of most of the power rankings already, and how much these guys are actually making a man. I just like, oh man, that's big. But anyway, what's also big are these numbers we see on screen here. However, throwables used. Okay, if I'm not mistaken, and if my memory serves अझै me 3 गेम right, छ यार I think केटा it was मलाई around झ्याउ लागिसक्यो यार कोही बोल्ने मान्छे 182 कोही बोल्न in the कोहीसँग बोल्न previous नपाएर rank, and now we're looking at बौला जस्तो 103. च्याट मात्र So पढेको that पढेछु was यार a त्यहाँ नेपेक्स टप strong 3 पुग्ने start कतिको already. चान्स छ अरे अब And गाह्रो we बनाइसक्यो यार आफूले always expect this number केटाहरूलाई to really go high, because I यस्तो would खेलेर love to see यो गेम how यो गेम precise पनि these राम्रो जान teams are सक्थ्यो when it comes to throwing 4 3 nades. 7 पोइन्ट मात्र आयो I होला know Red Queen loves her fireworks. Yeah, I understand. चान्स त छ But I चान्स just त use it किनकि to play 12 one गेमको इभेन्ट हो circle, right? चान्स त Because हुन्छ it's a तर military कन्सिस्टेन्सी चाहिँ circle. हुनु पर्यो So अब हाम्रो if nobody राम्रो got time for जानुपर्ने throwables, गेमहरू everyone राम्रै focus गएन का once again to the circle instead. दुईटा But इराङ्गेल त these अति two थियो हामीले teams, चान्स जाने absolute focus. अब यस्तो Number यो one, माथिको टिम number two, म्यानमार respectively, बङ्गलादेश Myanmar अनि and Hong Kong, China. Myanmar with पाकिस्तान 16 अनि eliminations and मलेसियाहरूले Hong Kong, China तानेको with तानिसकेको 12 केटा as well, coming in गाह्रो with पर्छ 8 क्या तिनीहरूले तानेको ताने eliminations. गऱ्यो भने मुनि मुनिको टिमहरू चाहिँ कुनै कुनै राम्रो छैन तिनीहरूले चाहिँ पोइन्टै तान्दैनन् अनि माथि माथिको टिमले पोइन्ट ताने गर्छन् अनि गाह्रो पर्छ क्या केटा हो But त्यही भएर maybe गल्ती just गर्नै maybe, हुँदैन you 12 know, we गेम मात्र हो can see another team do exactly like what Myanmar pulled off आशा गरौँ न for अब this दुईटा specific अब match. I mean, a double-digit एउटा इराङ्गेल elimination, दुईटा of मिरामार course. छ Yesterday we हामी had यो गेम tons 7 of पोइन्ट that आएछौँ one happen. बङ्गलादेशको चिकन थियो के गरौँ तिनीहरूले खोइ It's no doubt that these teams can also 4 जना छ progress त्यही from पनि that. कहाँ जान्छ And जान्छ if you missed हो the र किन छैन first निन्जा अरे match, क्वालिफाई we're गर्न looking नसकेर at यार the राजा rankings over here. पहिला त 26 points in total for एडगार्डको first पब्लिक डिएनएस placer. चल्थ्यो अरे The मैले पनि Hong त्यही Kong चलाइरह China हो coming in at गुगलमा त second त्यही place चलिरहेछ with मेरो त भाइनेट हो नि 14, त and then Malaysia मेरो coming in कोठामा at चाहिँ भाइनेट छ third बाहिर हाम्रो with 10. वर्ल्डिङले So चाहिँ बाहिर 3 दिएको छ क्या teams with a double-digit केटाहरूले गेम win. चाहिँ वर्ल्डिङकोबाट Yeah, खेल्छन् and the only अब team केटाहरूको गयो without कि any सोध्नुपर्छ placement points, but still on pace म to त go भाइनेटमा छु ahead Team Sri लभ फ्रम Lanka जिएसएम बद्रेव डु यू नो because बद्रेव रे playing by ऑफकोर्स भाई getting 2 मेरा elimination मेरा points. कॉम्पिटिटर था ना So पहले at least 2020 पे that's something, हम right? साथ It's में ही तो better than खेलते थे going out पीएमसीओ 0. जब So मैं as जीता long था as you can पीएमसीओ तब still get बद्रेव भी those खेलता small wins खेलता था in ना some maps that you don't जब really हम do well, then पहले maybe पीएमपेल compile पे it to something साथ में ही तो bigger खेले थे because it's not only पीएमपेल today, सीजन they 2 will also have another day to play. So whatever आइनियस placement that बद्रेव they have by the end of the day, no team can still be बद्रेव complacent. काप्सी They still need to be तमिम consistent मसिन and they still need to work hard. Now flipping on to page number 2, Lawan हो र जान्छ also त was राजा involved साउदी रे not in कस्तो the साइको lobby कुरा of गरे Chinese पुरानो ब्रदर Taipei हो र होइन का before. Quite नेपेक्सको केटाहरू हो unfortunate that, but too bad हो for र them, they were the हो र त only यहाँसम्म team नि to पुग्न not सकेन नि score any points in this round despite them playing. Yeah, you're right. But I get what you mean about teams when Laos, the circle actually landed ताइपे in the यो military टिमोर base, लेस्ट they लाओस didn't ताइपे really have पोइन्ट enough तान्नु time पर्दैन to क्या go यिनीहरूलाई for यो a ब्रुनै lot of loot. So that's why ब्रुनेको maybe कति we छ didn't पोइन्ट see a lot of nades टिम माफिया सेमिफाइनलमा छ कि नै धेरै thrown अफकोर्स सेमिफाइनल inside the पुगिहाल्छ game. यार इजी हो त हाम्रो लागि But anyway, we're looking at the overall standings right now after Wait, 3 matches. 44 पाकिस्तानको down सर्ट for 40 रे Malaysia, but that's just a 4-point lead up गोटी against लेख्नु भयो होला होइन Myanmar, who is currently at second पोइन्ट place चाहिँ at लेख्नु the भइसक्यो moment. भनेर Bangladesh मलेसिया 24 still म्यानमार 40 moving बङ्गलादेश down 37 one rank हङकङ with 37 29 points here. हाम्रो Hong Kong, 17 China coming in at fourth with पाकिस्तान पनि 29, 17 मै and छ Nepal is तर currently हामी tied up खुसी हुनु हुँदैन with पाकिस्तान हामीसँग छ Pakistan. भनेर Yeah, followed by टप 3 मा Brunei, पुगिसक्छ 15, Thailand, 12. के हो बङ्गलादेशले गर्छ कि क्या हो केटा हो अति जोड लिन्छ त यिनीहरूले त मिठो मिठो जोड लिन्छ त 10. So far the ones stacked up on top are the teams that have At got least एउटा a साउथ ticket एसियन टिम for चाहिँ पुग्नुपर्छ themselves. And Team Malaysia, they scored the first ticket सेमिफाइनल winner, लाइभ so हुन्छ they होला नि have दाइले been हुन्छ holding हरिबहादुर on this number 1 spot since game number 1. वाइटीमा मेरो मात्र हो कि एडको एड आउने सबैको त्यही हो भने After scoring that chicken dinner with a lot of eliminations, now they're at number 2, pushing down Team Bangladesh to number 3. So this is where the माफिया competition टिमको is जर्सी starting to कसरी heat up. निकाल्नु But on page कसरी number निकाल्नु 2, पैसा मात्र however, खर्च हो Chinese Taipei, पैसा number नभए 14, बेलामा number यहाँ 15, युट्युब Timor-Leste, ब्यान भएको छ 13, Sri अब त पैसा Lanka, बचाउनु and पर्छ 12, Japan. So too bad कहाँ for खर्च गर्छ Japan. म त They बाहिर stepped खान out पनि on the first छोडिदिइसकेँ page to be at number 12. भोलि अब यहाँदेखि आन्दोलनमा पनि प्रोटेस्टमा पनि स्कुटरमा जान्न हिँड्दै जान्छु पेट्रोल हाल्ने पैसा त छैन एड कम गर्नु पर्यो यार एड त अहिले यस्तै हो यार युट्युबले अति हाल्छ यार नेपालमा त्यो हामीलाई एकछिनै केटा गेम छ क्या यसको हेलो आज राति तर तेरो मिजु खेल्नुपर्छ है वाउ
राति हो क्या राति 11-12 बजीतिर म सेड्युल पठाइदिन्छु तिमीहरू खेल्न मात्र आइजेन यसपालि प्राइस पुल बढाएको छु जित्नुपर्छ तिमीहरूले ल अब तिमीहरूको लागि पिएमएसएल पुगेनौ तिमीहरूको पिएमएसएल यही त हो नि सोचेर खेल न खुसी लाग्यो होला है अस्ति तँलाई मैले सानोमा हान्दाखेरि कराइस् होला है को यो पछि मेरो नाम देखेपछि चाहिँ चुप लागिस् होला परेशमा त कराइस् होला कस्तो स्प्रे हानेको थिएँ त मैले सुतेर ए हगो रे 2 टाउको हानेको थिएँ होला हौ ल भरे म सेड्युल पठाइदिन्छु भरे आइजेन ल केटा हो टिमहरू त बोलाउनु पर्यो नि यार मैले बोलाउन खोजेको कति टिमहरू यार रिप्लाई दिँदैनन् प्लेन टी सर्ट चाहिँ पठाउ के बोल्छ केटा हो के को कुरा हुँदैछ त्यहाँ को हो दाइ रे हिमसन अब अरू टिमहरू आउन मान्दैनन् अनि यही टिमहरूलाई बोलाइ गर्नुपर्छ हौ केटा हो के गर्नु आइएसएफ फुल फर्म रे इन्टरनेसनल स्पोर्ट्स फेडरेसन समथिङ इन्टरनेसनल कहाँ छ हौ इन्टरनेसनल स्पोर्ट्स फेडरेसन मैले मिलाएर छु त नेपेक्स क्वालिफाई होस् या नहोस् तर नडराए ल्यामा टिमहरूले नेपाल भन्ने बित्तिकै मुत्ने गरे हान्नु पर्यो मुत्ने गरे हानो भने त अफकोर्स क्वालिफाई भइ नै हाल्छ नि ब्रदर कत्रो हौ किलर वाइटीलाई बोलाउन साथी रे किलर भाइलाई भनेको थिएँ किलरको अहिले हातमा इन्जरी छ अहिले मिल्दैन म पछि आउँछु भनेको छ किलरले अहिले अब 2 भर्सेस 2 वामा नभिड्ने भयो टिआरएसको केटाहरू मैले बोलाएको त थिएँ किलर भाइको हात उयो भयो अरे सन्देशलाई भनेको सन्देश पनि खेल्न मन छैन भन्दै थियो अनि अब टिआरएसको सट्टा अरूलाई बोलाउनु परिरहेछ नो फियर छ किन यो वायुमा अरे थाहा पाउनको लागि आउनुहोस् न राजा वाउको म यसपालिको वाउको त उयो नै हाल्छु ट्रेलरै हाल्छु अब हामी नेक्स्ट लेभलमा जानुपर्छ हजुर रिक्जिन ब्रदर रिन्जिन होइन नामै रिक्जिन हो क्या ब्रोको 4 भर्सेस 4 पनि गर्नुपर्छ है दाइरे ढुक्क हो सबै गर्ने हो तर 1 स्टेप एट अ टाइम हो नि त राजा अस्ति 1 भर्सेस 1 थियो अब त्यो सकाम अब 2 भर्सेस 2 तिर बढौँ अहिले अब पिएमएसएल टिमहरू नै हुन्छ पिएमएसएल टिमहरूभित्र नै गराउँछु मैले अब तिनीहरूलाई अब रक्सी खुवाउँछु भनेर हुन्छ कि भेप तनाउँछु भनेर हुन्छ कि पैसा दिन्छु भनेर हुन्छ कि युसी दिन्छु भनेर हुन्छ कि खेलाउँछु तिनीहरूलाई बोलाएर प्लिज आउनुहोस् न सर मेरोमा भिडिदिनुहोस् न सर भनेर हुन्छ कि भिडाउँछु म खतरा प्लेयरहरू लिएर आउँछु केटा हो नातिनु न नेपालमा आइसकेपछि नेपालको डन यही हो भनेर लगाइदिनुपर्छ सब रेफ्रीहरूलाई नेपालको डन यो हो भनेर मेरो थोडा टक्क मदेखि डराउनुपर्छ है तिनीहरू ओए अति छ त हाम्रो अस्तिको स्प्रे ब्याटलवाला मोड चाहिँ कहाँ छ गेममा अरे सर्च गर्नु न 1 भर्सेस 1 स्प्रे गर्नु त आउँछ होला एक्ज्याक्ट मलाई नै अब कहाँ छ भन्न आएन कि अहिले सबैले खेल्ने त्यही हो तर डोक भर्सेस स्काई गरौँ न नेपाल आएको बेला अरे डोकले हल्का एटिट्युड धेरै देखाउँछ डोकलाई मैले सक्दिनँ होला केटा हो टप जियोल टपहरू चाहिँ आफ्नै तिनीहरू चाहिँ मसँग खुलेरै बोल्छन् अनि डोकलाई चाहिँ इङ्ग्लिस पनि आउँदैन होला त्यही भएर नै होला तर डोक र के अरे टप भन्दा नि जियोललाई चाहिँ मजाले आउँदो रहेछ इङ्ग्लिस हे निन्जा वेयर इज एजे गर्दै थियो मलाई अस्ति सनामा हामी सँगै सना गऱ्यो नि त अस्ति सँगै स्विमिङ गरेर स्विमिङ पछि सना गरे हो क्या अब गफ हाने जस्तो लाग्यो होला तर नर्मल कुरा हो नि त कि वर्ल्ड च्याम्पियनसँग बसेर टक्क त्यही भोलि जानुपर्छ मेरो घर सर्टगन के बोल्छ हौ तर दाइ आफ्नै टिम्सलाई फोकिल चाहिँ नदिनु है याजनामा गएर झार्की खाली नै छ दाइ रे ए किन बिटी हौ किन बिटी हामीले हान्यौँ भने चाहिँ के दिने हो दर्शन तोरण यार FC25 हान्नु पर्यो निन्जा सर कोसँग हान्ने हो 1M's FC25 भन्नुहोस् न कोही छ र च्यालेन्ज गर्ने मलाई FC25 मा तर मलाई फेरि कसरी भिड्ने आउँदैन नि फेरि डिस्कर्डमा तानेर सिकाउनुपर्छ तिमीहरूले मैले फेरि धेरै भयो नखेलेको सब्सक्राइब रे थ्याङ्क यू यार डेन्डुप सिरिङ फर लभली सब्सक्रिप्सन
PMNS पोइन्ट कति पुग्यो दाइ रे PMNS पोइन्ट हामी सेमी फाइनल्समा पुगेको छौँ पोइन्ट भन्दा नि हामी क्वालिफाई भइसक्यौँ अब सबै फेरि रिसेट हो 0 पोइन्टबाटै हो कस्तो बटहरू आउने यार ए आई लभ योर स्ट्रिमिङ कन्टेन्ट आई सी यु आर न्यू टु क्विक आई क्यान हेल्प यु ग्रो फास्ट आई क्यान गेट यु 1500 फलोवर्स 100 लाइभ भ्युअर्स 25,000 हेल्प यु गेट भेरिफाइड इन अ मन्थ सो यु क्यान स्टार्ट अर्निङ 30 per hour लेट्स कनेक्ट अन डिस्कर्ड को हो यार यो बट #1 भएर पुगेको पो त #1 फर्स्ट दिनमा हो दोस्रो दिन त 10-12 पोइन्ट मात्र तानेम हौ माफियासिस त्यही भएर रिजल्ट पनि नपठाएको जस फाइनल चाहिँ पुग्यौँ सोच्नु न #1 भएर #1 चाहिँ फर्स्ट दिनमा #1 नै भएर पुग्यो हो सोचौँ सेमी फाइनलबाट हो र भेट्ने हो कि रे हजुर हजुर सेमी फाइनलबाट आइसक्यो दुइटै हो र सपोर्टरहरू होइन यिनीहरू खोलेर अब लाइभमा आएर त भन्न मिलेन फेरि विपक्षीहरूले गाली गर्छन् यिनीहरूलाई तर यिनीहरू हो र सपोर्टरहरू हुन् मेसेजमा हो र लेट्स गो र गरिरहेका हुन्छन् सर क्लाउड र रेड क्विन होरको अरू गेमको टिम बनाउने भन्दै थियो त दाइले के हो कुरा दाइ रे दाइले त तिमीहरूलाई जर्सी दिने के अरे जर्सी दिन्छु अनि पार्टी प्यालेसमा पार्टी दिन्छु पनि भनेका थिए त के भयो त दाइको सबै कुरा पत्याउने अब दाइले बनाउँछन् होला नि मलाई कसरी आइडिया हुन्छ र केटा हो अब दाइले के सोचेछन् म त जस्ट पब्जी मोबाइलको पार्ट मात्र त हो नि दाइले अब होरो स्पोर्ट्सको के सोचे होलान् दाइलाई थाहा हुन्छन् केटा हो थोडी न मलाई थाहा हुन्छ दाइ दिनकै लाइभ गर्नुहुन्छ दाइलाई सोध राति राति म सोच्दैछु उनीहरूले कसरी 16वटा किल्स पायो वाइजी टिम राम्रो हो रे साइको हो कि क्या हो वाइजी टिम राम्रो हो भन्छ त वाइजी टिमले वर्ल्ड कप उठाएको टिम हो त राजा वर्ल्ड च्याम्पियन हो फेरि निन्जा भर्सेस काइरो अरे काइरोले सक्दैन हौ मलाई काइरोले धोबी भेटेको थियो हौ ब्रदर रिटायर्ड प्लेयरको टिम बनाउ त यो फेभरेट रे आइजिएल मिस्टर योजु को छन् आइजिएल रिटायर्ड प्लेयरहरूको आइजिएल मध्ये को छ कटकेटा राम्रो लेख ल आइजिएल क्यान्डिडेट मिस्टर योजु सिफु सर को छन् रिटायर्डमा खतरा आइजिएल मतलब अहिले खतरा भने होइन प्राइम जुगाम न मिस्टर योजु सिफु सर को छ म होइन क्या मैले बनाउनु पर्ने क्या मेरो म होइन म हाल्न मिल्दिनँ क्या जाँटा मैले टिम बनाउने हो केटा लियोन ब्रो पनि हिरो हो है T2K लेजेंड T2K लेजेंड नहीं थी भाई कितना डे का मैच हुआ अरे अभी एक दिन का ही मैच हुआ अभी तक 3 गेम हुआ है अब 3 गेम बाकी है भाई अब सितंबर 9 पे है दूसरा दिन और 12 गेम के बाद टॉप 3 जाएगा साउदी रिटायर्ड प्लेयर को टीम रे भनौ अनि मैले तिमीहरूले अब जो लिए पनि हाइप गोर्खा अत्यति छ तिमीहरूले जो लिए पनि मैले चाहिँ लिन चाहे योजु सर किनकि मैले सुरु गर्दाखेरि मैले हेर्ने भनेको नि योजु सर नै हुनुहुन्थ्यो योजु सरको भिडियोहरू हेरेर नै म पनि छिरेको हो कम्पिटिटिभमा त्यतिखेर ओए पब्जीमा पनि रहेछ है भनेर त्यतिखेर मैले थाहा पाएको पनि त्यही भएर मैले आइजिएलमा चाहिँ लिएँ योजु सर मेरो टिम हो नि त मुजी किन यो लिनास् भन्न पाउँदैन क्या तिमीहरूले फेरि मेरो टिम हो मैले लिएँ अब असल्टर इन्ट्री फ्यागर माकुरा यार मारौँ कि नमारौँ त्यसलाई कसरी आउँछ त्यत्रो माकुरा यहाँ इन्ट्री फ्यागर केटा इन्ट्री फ्यागर चाहियो हामीलाई इन्ट्री फ्यागर दुईटा राखौँ दुईटा इन्ट्री फ्यागर है दुईटा है अन टप ग्यालजेन असासिन बोलिहाङ उत्सर्ग एसके खोइ त यति हो नाम अब हामीले अब माफिया निन्जा भएपछि मेरै मसँगै जन्मेको मेरै एउटै दिनमा जन्मेको भाइलाई त लिनु परिहाल्यो ग्यालजेन त हुनै पर्यो मिस्टर यो चाहिँ ग्यालजेन भएको छ को लिने त अर्को चाहिँ स्काई कहाँ रिटायर भयो त राजा हुन त हुन नि सक्छ है पिएमएनएस पछि हाम्रो धोबी भेटेर रिटायर नै गर्न सक्छन् है के छ किकमा पारा मेरो जोकर क्रिप्टो ब्ला ब्ला ब्ला
हाइप भेनम नोस्टाल्जियावाला टिम बनाउने भए त हाइपको केटाहरू पनि राख्नुपर्छ होला तर हाइपको केटाहरू उनीहरू सिओ जिते अनि सिओ जित्ने बित्तिकै विदेश चलिदिइहाल्यो फेरि नेक्स्ट सिडिङ टुर्नामेन्ट पनि खेलेनन् अस्ट्रेलियातिर बसेर खेल्दै थियो मैले टिम बनाएँ केटा हो ल भयो बन्द गर मिस्टर योजु ग्याल्जेन असासिन अनि निमा ओहो अति छ त मेरो टिम रिटायर्ड प्लेयरहरूको कस्तो छ मेरो टिम हामी आइजिएलले अब आइजिएल गरेर खेलाउँछन् सकेनन् भने पनि निमाले पानीमा डुबेर भए पनि पोइन्ट तानिहाल्छ असासिनले ड्यामेजै हान्दैन त कसैले भनेर हानिहाल्छ ग्याल्जेनले फेरि टाउकोमा सबलाई सेक्छ ओहो हाम्रो टिम त अति छ त यार टाउको हल्लाउँदैछ है त्यसले पनि तिक्लेले बुझ्यो क्या मैले भनेको कहिलेबाट हो पिएमएनएस दाजु हो र टिम नि खेल्ने हो अरे 9 तारिकदेखि पिएमएनएस कति बट आउँदो रहेछ यार बट कमेन्ट यो यसमा किकमा ए जे खोइ रे ए बड्डो विदेश गएको छ नि त काम गर्न नेपालमा भएको मान्छेहरू मात्र लिएको क्या मैले नेपाली टिम बनाउँदै हो नि त बड्डो अहिले एनिमा गएर खेल्छन् नि त असासिन खेल्दैन यार अब फुटसलतिर लागिसक्यो निन्जा कहाँ खेल्छन् त मैले बनाएको टिमको कोही पनि खेल्दैनन् नि उनीहरू सबै रिटायर्ड भइसक्यो स्लट ओनरको तिमी हो कि CR7 हो र अरे हाम्रो होर स्पोर्ट्सको सन्दन दाई हो तर मसँग छ इमेलमा मैले गायब पनि गर्न सक्छु त्यतिको पावर चाहिँ छ है विकेश लामा ब्रदर सन्दन दाईले सुनिरहेको होला गर्छस् त मुजीले गायब भन्दै होला त्यस्तो भन्न खोजेको होइन दाई मड हुँदैन यसमा अरे हुन्न नि यार मडै छैन यार हुन्छ हुन त हुन्छ होला मलाई आएन क्या किन यो हाइड एन्ड सिक भिडियो हेऱ्यौ कि हेरेनौ तिमीहरूले हाइड एन्ड सिक भिडियो त यार चलेन यार हुन त युट्युब ब्यान भएर होला रेकमेन्डेडमा नि गएको छैन होला कतिको अबदेखि भिडियोहरू म रेडी चाहिँ गरेर राख्छु केटा हो हाल्न चाहिँ हाल्दिनँ जुन दिन अनब्यान हुन्छ तबदेखि हाल्नु पर्यो यार केटा हो कति पुगेछ हाम्रो 19.5K पुग्न आँटेछ केटा हो 30 जना मात्र चाहिएको छ है ड्याङ्ग गरिदिइहालौँ टप कितना क्वालिफाई गरेगा टप 3 क्वालिफाई गरेगा भाई इधर से साउदी के लिए माइकको छेउमा बोल्नै पर्दैन नि यार कस्तो यार 2-3 हजारको माइक सोचेर बसेछु यार केटा हो टाढा बसेर पनि बोल्न मिल्छ नि यार भिडियो नै राम्रो छैन त्यो कन्टेन्ट भएन अरे नयाँ ट्राई गरेको हो फर्स्ट टाइममै राम्रो हुँदैन नि राजा यस्तै छ नि त ब्रो कन्टेन्ट अनुसार वाव म्याप बनाउनु पर्यो अरे आउँदैन नि त मलाई प्लस म वाव म्याप बनाउनेहरूसँग भेटेको पनि छुइनँ अन्सले अस्ति छ यो दाजुभाइहरूले बनाउँछ नि त भन्थ्यो कोले बनाउँछ ग्रुप पनि बनाइदिँदैन के भन्नु त यार होरको प्लेयर किन गेममा किन अलग अलग भएर खेल्छन् त्यही भएर गेम प्ले नराम्रो भइरहेछ अरे अलग अलग भएर खेलेको भने स्प्लिट भएर खेलेको भनेको कि के हो स्ट्रिमर ब्याटल गराउनु पर्यो अरे त्यो लेभलमा पुगेको छैन उहान थापा हामी अहिले गेम सकेपछि इन्टरभ्यू नै दिन लगाउनु पर्यो अब अरे खेल्न आउन त मरि हत्या गर्नुपर्छ मैले आउन आऊ खेल्न भन्नुपर्छ ओइ गेम सकेपछि जितेपछि तिमीहरूको इन्टरभ्यू हुन्छ है गेम सकेपछि भन भने त आयो केटा अहिले उनीहरूले जति गरिदिरहेको छ त्यति धेरै हो क्या आउँदैनन् क्या उनीहरू स्ट्रिमर्सको FC25 शोडाउन गराउनु पर्यो अरे यो चाहिँ गराउन सकिन्छ है 1 इम्स किनकि 1 लाख दिन्छु स्ट्रिमर्सहरूको FC25 भन्छु मैले जित्ने हो मै जित्छु क्या 1 लाख
होरको अब काम छैन रे देवीकान्त मगरजी त्यस्तो नलेख्नुस् न होला होरको अब काम नहोला तर तपाईले च्याटमा आएर यसरी जे पाइ त्यही त लेख्नु पर्दैन नि तपाईले देवीकान्त ब्रदर किन हेट गर्नुहुन्छ होरले तपाईको ठाउँमा आएर तपाईको स्लटमा आएर खेलेको हैन होरले तपाईको डिभाइसमा खेलेको हैन होरले तपाईको इन्टरनेटमा खेलेको छैन होरले तपाईको केही नि गरेको छैन भने त मोजी आएर किन होरको काम छैन लेख्छस् है ह कोस् त साउन्डबाट King, inside that game. But anyway, okay, we are now down to जुन the हल्का last ल्याङ छ round हामी before the सेल्टरतिरबाट Z-Man. It's गाडी gonna be, लिएर the जानुपर्छ veteran Desert Miramar. So this is a very different flight path from the previous one. It's a little bit up top, so we got plenty of space to go around down south. But then again, we don't exactly know where the initial circle will land, so we'll just have to wait and see. But perhaps, the PUBG gods can grant our wish of having another military calling base dinu na finish. kickma But game as haru for mera. those teams, they've already opened up their chutes, दिइहाल्छु ल and now most of them are कहाँ गयो headed किकको लिंक perhaps Pachinki, Farm, School, किकको Milta. लिंक देऊ त यार I'm कसैले just म त wondering ओइ if म there will be गणेश other गणेश teams गणेश that would किकको लिंक दिनु न pull a drop clash. Ooh, that's what we want to see, right? We kind of saw that in Farm in the first Erangel. हामी कहाँ छौं But maybe हामी कामेस्कीतिर गएछौं जोन प्लिज माथि पर we did kind प्लिज of माथि see पर in मुनि नजा Sabrni, in मुनि नजा Yasmaya, but looking over at मुनि नजा Sabrni, looks like nobody's really interested in that area. Yes, ma'am. But my eyes are towards South Jogopur. But oh, Red Queen! You know what in Malaysia we call? We call this What? salty mouth. It means that when Salty you mouth. say something, it happens. I got me some salty mouth. And of course, this will be difficult, for those teams since, this is a hard one. We did say that we wanted the circle to really focus on military base, and that's exactly what we got. But anyway, this is an early engagement coming from Japan right now, challenging up Hong Kong, China. So let's see who's going to be winning the fight here. It's a full Wait, force एक coming SB from the छ यार side of त्यो। Japan, and it's an instant trade-off. We've को got टिम one आयो of them currently जापानबाट knocked यार down on the ground here, so it's a 3v4 situation. But hey, from the side of Japan, we got two of them knocked down on the ground as well. And there goes another nade, and Hayato surprisingly survived that one. What? I Mappa, couldn't believe Mappa. that they actually survived that one. What sort of shields did they have? Oh man, I want to get myself that kind of shield, but now Hayato tries to fight back. Unfortunately, he's just too low. Immediately goes back down to the hands of Monkey. But Japan, they fight back still. Hong के Kong, गरेको यो China, don't want to रिन्तोले? let this spot go. Rinto will go down as well. ओए, And looks like Japan. के गरेको भन्दा One भन्दै last player हान्यो left यार on the other side. हाने यार Make जापानले that two. Ruby Q. Came कस्तो in from the भेटिसकेको other थियो यार room. यिनीहरूले And they won the सन्दन दाई fight पनि against दिनु रे Hong Kong, सन्दन दाई China. किकमा गएर Won a CR7 fight, हो र okay, but माफी it was निन्जा a close call. अनि Man, that अन्स was a वाइटी close किलर call वाइटी for अनि Japan. को But को it हुनुहुन्छ was मिस्टर युजु सब सर्च गर्नु न absolutely, भेटिहाल्छ नि यार केटा a हो great performance still. And now we're jumping into another game that is happening. We got Sri Wait, Lanka. Oh no, Vietnam two of them versus Sri are Lanka. currently facing the floor at the moment. So I believe there's a need for them to pick up their teammate. Good evening, I mean, Dazure. this Good is evening, good Vietnam evening, that we're Bibos. talking about, and they're ready to charge. But let's see if they're going to be winning the fight. I mean, that was such a great nade. Taking down completely a player from Sri Lanka, and we've got another one coming for them. But कुन टुर्नामेन्ट हो रे यो चाहिँ आइएसएफ को टुर्नामेन्ट भइरहेको छ जहाँ चाहिँ नेपाली टिम नेपाक्स स्पोर्ट्स खेलिरहेको छ टिम नेपाल रिप्रेजेन्ट गरेर यहाँ चाहिँ होरो स्पोर्ट्स र डिआरएस किन छैनन् भनेर सोध्नु होला यहाँ चाहिँ होरो स्पोर्ट्स र डिआरएस चाहिँ क्वालिफाई गर्न सकेनन् नेपालबाट क्वालिफाई गरेको टिम भनेको एक मात्र नेपाक्स स्पोर्ट्स हो त्यही भएर होरो डिआरएस छैनन् त्यति है किकमा मोनेटाइजेसन हुन्छ र अरे 5 घण्टा कि कति घण्टा स्ट्रिम गर्नुपर्छ खोइ के हो रिक्वायरमेन्ट म चाहिँ अहिलेसम्म 1 घण्टा नि स्ट्रिम गरेको थिइनँ त्यही भएर अहिले गर्दैछु 5 घण्टा पुगेपछि किकमा भोलिदेखि अर्कोपालिदेखि मोनेटाइज हुन्छ होला 40 लाई युके को अर्कले अक्वायर गरेको हो र रे हो हजुर हजुर 1MC ब्रदर आईसी इनर सर्कल भनेर तिनीहरुको पैसा कति दिएछ दाइ भनेर नसोध्नु होला किनकि मलाई थाहा भएन म एसएल मा सोध्छु अनि भन्छु नि है किक भन्दा त ट्विच हुन्थ्यो नि राम्रो निन्जा किन किक हो फेरि रे ट्विच भन्दा नि किकमा चाहिँ ओभर त्यो के रे त्यो रेभेन्यू सिस्टम त्यो हुन्छ नि पर्सेन्टेज सिस्टम राम्रो छ रे स्ट्रिमरलाई अहिलेको लागि एक किल आइसकेछ
हाम्रो झार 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 त्यसलाई They're on a rampage. जस्तै। They just माथि got छ सिजार Rage भन्ने। Bull, and one more player, Cesar, on his way to safety. Hopefully he's able to get away. But looking at the हाम्रो कति किल minimap, आयो? it seems like Nepal, they're trying to chase दुई। him down. Yeah, I mean, Caesar is the only surviving member here from Bhutan. They got ambushed, and well, Caesar needs to focus on longevity over here. I mean, we're बङ्गलादेशको नि talking 1 किल about आएछ कसको just खाएछ stage 1, and you completely lost all of यिनीहरुकै your उठाएछ त। teammates. So यिनीहरुको it's एक यिनीहरुले उठाएछ हामी दुई absolutely उठाएछ भुटानको I guess ब्लग should be the बबाल mission चाहियो is है to निन्जा focus रे on हस् getting to यार the मेसी latter stages of the ब्लग match अब here. So म at सकेसम्म least राम्रो बनाउन you can खोज्छु get नि some नातिनु points न from डेली भ्लग हाल्ने क्या placement. यसपाली But we're यसपाली looking at युट्युबमा 13 teams here. अति And मचाउनु again, we पर्छ only have भ्लग पनि we पेल्ने already have 2 teams कन्टेन्ट that पनि got taken पेल्ने out. That would be लाइभ Hong पनि Kong, China, पेल्ने and Sri पेलेको Lanka. We पेले got Malaysia back पेलेको on the पेले screen here. We got पेलेको पेले K-Look, of ओहो course, युट्युबले नै trying भन्छ ओइ to माफी निन्जा हल्का step स्लो डाउन गर away. धेरै They're on कन्टेन्ट prone नहाल here. भन्नुस् क्या Just त्यस्तो पेल्नु पर्छ monitoring भनेको the situation. युट्युब नै I think ब्यान there गरिदियो is a गभर्नमेन्टले team that passing by. That would be Brunei. टेन्सन भएको छ हौ And yes, they will pass by against गरी Team खान Malaysia. दिएन गरी They खान have no दिएन idea, or maybe they do. But it looks like they don't. Okay, but now shots fired by Team Malaysia. Malaysia, That like will sick. alert Team Brunei. Darussalam. को यो साइडको Ryan ब्रुने takes damage. सेक While Team Brunei, they're still circling around. Okay, now Demo with the snake cooking up. अनि युट्युबमै Ready लाइभ for छ him त is अरे gonna be अफ कोर्स Ryan. लाइभ त युट्युबमा Can गर्नु he पर्यो नि land it कन्टेन्ट चाहिँ पेल्न directly मिलेन onto युट्युबमा the किनकि top कन्टेन्टमा prodigy? कन्टेन्ट Yes, पुसै he हुँदैन will. रहेछ र कतिले Ryan हेर्नै does मिलेको better छैन than त्यही भएर now. कन्टेन्ट अहिले He needs पेल्दिनँ the time कन्टेन्टहरू and सबै space to सेभ heal now. भिडियोहरू रेडी गरेर राख्छु जुन दिन अनब्यान हुन्छ त्यो Timo with an टक्क त्यो angry दिन spray टक टक wasn't पुस able to गर्छु connect. Okay, I think both of the teams are being very, very cautious, not making any rush decisions. We got Bhutan getting eliminated. अनि Oh, ब्यान गरेको K-Look, युट्युबमा लाइभ what कसरी हो a अरे मैले मेरो dodge भनेको there. होइन That क्या was almost a भ्युवर्सहरूले road चाहिँ rage. Unfortunately, भ्युवर्सहरूमा चाहिँ got a पुग्दैन little रहेछ bit भनेको क्या exposed. भिडियो मैले त भिडियो And हाल्न त मिलिहाल्छ नि he मिल्दैन got भनेको होइन taken हाल्न down चाहिन almost भनेको क्या instantaneously. Now Ryan with a massive counter and was भोलि able जानु पर्यो to युद्ध लड्न take जाने हो down म मात्र the होइन player तपाईँहरू from सबैजना आउनु the पर्यो नि युवाहरू सबैजना जोसिनु opposition, and पर्यो now he needs to जोसिने recover बेला from the अहिले नै हो situation. It's a सबैजना good अहिले thing that he has नेपाली a backup दाजुभाइहरू right एक भएका behind छौँ him, is making sure that the enemy will यो be अहिले at भोलि bay. भोलि And मात्र होइन Malaysia भोलि seems to मात्र be winning गएर the fight सकिनु here, भएन Sir Cloud. Oh, and looks like होइन they're यस्तो कुरा making अहिले this नगरौँ comeback होला right अहिले now. एकछिनमा गर्नुपर्छ Without गेम adding सकेपछि look, अहिले गेममा फोकस गरौँ they'll fight back against Team Brunei. Team Brunei wrong is pretty low, but he managed to heal up just in time. And now Ryan from कन्टेन्ट पनि मेम्बरलाई मात्रै हुने गरी हाल्नु पर्यो Starboy will ए be gunned down by Ryan. म हाल्छु With that नात्यो one न last bullet, he managed to make it हान happen. भनेको ब्रुनेलाई सेक खा भनेको जस्तो Oh, सुने कि क्या हो man, Starboy के खेल्यो just got face planted on the ground there. युट्युबको Now we're रेभेन्यू नै looking at अड्केको हो Ryan. ब्यान Of भएर course, दाइरेक्ट the छैन fight is छैन not over अड्केको just yet. Both of the त्यस्तो नभन players न यार here युट्युबको are पैसा अड्क्यो भने त यार suffering कहाँ some पठाउँ major हामी त विदेशमा damage, पठाउनु मिल्छ from all होला those bullets, from all those attacks. But Brunei, of course, is कहाँ not यार यत्रो यार going करोड छ यार down युट्युबमा without a heavy दाइहरूको fight मेरो here. त छैन They're मेरो gonna त make 10,000 sure मात्र छ that युट्युबमा they give पैसा a huge challenge onto the boys of Malaysia over here. But we got a मिठो हाने त एकेले रे हान खै here. Wrongs behind हान्दो रहेछ नि केटा हो मैले त एमफोले पनि सक्दिनँ if there will be someone from Malaysia that would इजी be इजी इजी courageous 10 गोली enough मात्र to छ दुई दुई गोलीमा एक एक नक close to him. But let's see what's going to happen as Ron ए prepares आमा himself for a fight. Oh, wrong all alone. Unfortunately, there's nothing much you can do about that situation. His other teammate survives to tell the tale another day, though. But with only one player Yeah, left for okay. Team Brunei, the best that he could do right now is to play for placement points. पिएमएनएस फाइनल पुग्नु भएन भने फाइनलको वाचपाटी गर्नुहुन्छ अरे फर्स्ट अफ अल त पिएमएनएस को फाइनल हामी स्योरै पुग्छौँ सेकेन्ड अफ अल पिएमएनएस को फाइनल पुगेनौँ भने पनि वाचपाटी चाहिँ गर्छु पुगेन भने त गर्नु परेन कस्तो कुरा गरेको should be part of the तर पुग्छौँ हामी objective over here. But anyway, okay, stage 2 is about to get done and dusted. We'll just have to wait for 45 more seconds before we do just that. And we're looking at the map feed over to the right side, and Nepal seems to be doing a little bit of a bridge camping. I mean, there are probably 3 teams more that will be headed towards that direction, so that's an opportunity for Nepal to score a lot of them. But let's see if they can actually pull that off. And the other side of the bridge here, Pakistan is still there, but they already need to move since it's not already part of the zone. And we also have a good amount of teams actually still traveling from the north coming in. Oh, Zeta. You saw the final player of a team Brunei Darussalam, and Team Brunei Darussalam unfortunately कति तारिकबाट कति तारिकसम्म हो राजा पिएमएनएस पहिलो सुरु त 9 तारिकदेखि 11 तारिकमा प्लेअफ्स छ फाइनल्स कहिले छ थाहा भएन 12 तारिकदेखि होला 12 देखि 14 होला फाइनल्स त्यो 9 देखि 11 चाहिँ प्लेअफ्स छ त्यति मात्र याद गर्नुस् अरु इन्फर्मेसनको लागि मेरो इन्स्टामा गएर मेरो ब्रोडकास्ट च्यानल जोइन गर्न सक्नुहुनेछ Reset.
PMSL को प्राइस पुल कति हो We've कोच रे seen PMSL को प्राइस पुल maybe 2 a लाख डलर हुन्छ couple जस्तो लाग्यो of clashes that just happened, but teams right now, since it's too early, since it's just stage 2 here, so perhaps we will see them fight later on. I mean, it's still a big space here, it's a big circle. हुन्छ I हुन्छ think, यो most of the teams CR7 are अफ focusing कोर्स on सुधार त maybe ल्याउनु trying परिहाल्यो to नि find a specific location where they could get नेपेक्सले 2-3 गेम a राम्रो हान्यो lot of भने त चान्स advantage. बढ्ने It's रहेछ a रे अब बढ्छ tricky भने one since, like, आज we've got आज at लास्ट least आज जस्तै हगेर 20-30% 8th water 9th तिर बस्यो भने included पनि in this चान्स zone, हुन्छ क्या so 2 दिनको त we गेम हो got a एक दिन portion of the खत्ता main खेल्यो भने peninsula चान्स हुन्छ क्या टप 3 included, आउने and त majority of the नि त south भाइ अबको base. स्टेज लाइभ हुन्छ So PMNS रे this लाइभ is हुन्छ होला this is यार gonna be जेनन hard. जेनन We दाइ don't really have that much लाइभ हुन्छ compound होला to work अन्सले with. लाइभ अन्सलाई सोध्नुपर्छ हो लाइभ हुनुपर्ने हो The team that PMNS needs को to travel स्पोन्सर त without भेट्यो much भन्दै थियो compound to work with is दाइ यो Team गेम पछि Vietnam. विपस दाइको मन्टाज हेरौँमै They seem to be heading राम्रो towards the खेल्छ right side सपोर्ट bridge. गर्नुपर्छ अरे राम्रो खेल्छ त ठिकै छ तर Actually check the right side bridge. मन्टाजहरू Gatekeeper उनीहरूको हाइलाइट्सहरूमा is, चाहिँ मुख Team छाडेको धेरै हुन्छ नि Thailand. मुख छाडेको चाहिँ अब But मैले the मेरो difference मेरो between अडियन्स अलि them बच्चा doing बच्चाहरू gatekeeping छन् this हेर्नुहोस् round न is यहाँ compared to the round सबै before is that they 15-16 played वर्षको on the बुच्चेहरू छन् अनि island उनीहरूलाई instead फेरि on मुख the main छाडेको peninsula, which देखायो is भने के a सिक्छन् way उनीहरूले better भनेर मैले strategy if you देखाउँदिनँ ask क्या me. मैले अस्ति नै But नि on हेरेको global, a bit of an विपस update भाइहरूको here. Say hello तर to ओभर Team मुख छाडेको Bangladesh. थियो अनि त्यस्तो कन्टेन्ट मैले प्रमोट गर्न मिलेन नि त ब्रदर किनकि मलाई त एक Yeah, you're दुईजनाले right, हेर्न नि त Shrikar. I हजारौँ think, जनाले हेर्छन् that अनि is त्यही भएर still मैले the त्यस्तो गरेर game प्रमोट गर्न plan मिल्दैन for क्या ब्रदर प्लस Thailand. I mean, कतिजनाले त Nepal is टिभीमा over हेर्दैछ to अनि यस्तो the 18+ कन्टेन्टहरू मैले the प्रमोट other गर्न side, मिल्दैन the क्या केटा main peninsula. They could potentially have a fight there. I mean, with अब कि त at उनीहरूको least क्लिन 3 हुनु पर्यो होइन teams. मुखसुख नछाडेको But गेम if प्ले मात्र Nepex म will हेर्छु गेम प्ले survive, then मात्र they will प्रमोट have पनि to deal गरौँ with न सबले गरेर सपोर्ट गर Thailand. भने But that is, of तर course, मुख if छाडेर ए Bangladesh माचिङ will not सक्सेस मलाई decide भनेर to ओभर बिटी दिएको हुन्छ अनि कहाँ हौ backstab Thailand, अनि यता 15-16 considering वर्षको their बुच्चीहरूले position कहाँ in धत्। Novo. So that's probably can happen. But as for Myanmar, they're already in the middle here. I can say that this is a power position because, well, they already know from which direction their enemies will be coming from. हामीलाई त अनि ब्रिज क्याम्प गर्दै रहेछ Myanmar, they do हामी have त the power बिस्तारै position. पछाडि यो The high ground भियतनाम around हो the हाम्रो area, माथि so भियतनामलाई they can हान्नुपर्छ see rotating teams around them. इजी हो त But they हाम्रो might be 4 जनै challenged by छौँ Team MafiaNinja जबसम्म from हाम्रो south, 4 जना but जिउँदा let's छ focus तबसम्म onto Team एनिथिङ इज Nepal फकिङ here पोसिबल on म्यान screen. खानो Team खानो Nepal, they're यसले still on the main थाइल्यान्डको ए peninsula. त्यहाँ रहेछ And their के हो objective थाइल्यान्डको right हेर now is एकजना try to नोभो stop Team एकजना डाँडा Vietnam, दुईजना and also ब्रिजतिर Team अरे Timor-Leste from coming in. सन्चै But छु inside किशोर of आज चाहिँ ओइ Novo, निन्जा लेखेनौ त Team तिमीले Bangladesh, they took out a member of Team Thailand. साइक्लोनको So हेर अरे looks ओ like that त्यो plan भाइहरूको हो नि त of एकदम playing सभ्य भाषा passively बोल्छन् is not उनीहरूले working out for Team ओ Thailand. त्यस्तोहरूको चाहिँ उनीहरूको चाहिँ हेर्न सकिन्छ क्या Japan just shut down another player माफिया from भाइ the धेरै एटिट्युड game. नदेखाओ That अहिले was Emperor हस् यार खराल चिसी Confirmation. ब्रदर Kenji. हजुरलाई मेरो एटिट्युड मन 11 teams सन still के for अरे देख्न stage सक्नु number भएन 3 जस्तो छ here. ठिकै छ ब्रदर And again, this म is कम गर्छु भनेर this is भन्छु a जस्तो लागेको होला hard त मुजी circle, गएर to अर्कोको be च्यानलमा honest. हेर And now, मुजी since तँलाई the मैले यहाँ हेर भनेर circle राखेको छु shifted a little bit towards down south once डिएनएस more, जोइन गरी those गरी मेरो teams, च्यानल चाहिँ किन some हेर्नु from the पर्यो त main मुजीलाई peninsula गएर will अरू then हेर्न have मुजी to खाते collide with one another. They have to deal with one another, and who will कसै कसैले चाहिँ डिजर्भ गर्छ नि त survive केटा हो त्यही भएर पनि गाली the गर्नुपर्छ क्या clash? नत्र त That is नर्मली what त we are 18+ about कहाँ to प्रमोट find गर्ने हो out. र हामीले But not sure if Japan can actually survive this clash against Team Chinese Taipei. ओए हाम्रो भाइले Ooh, प्रिसियस the भाइले blue is लुटेछ also है putting pressure एयर onto ड्रप them. They don't have space to work with. So I don't know how they're going to survive that one. But Champagne just got taken out by Tuan. And that's the right side bridge fight that's happening Timor- right now. Timor-Leste हानो त Gets down as well. A bit of a Timor-Leste trade यिनीहरूको between पर्यो त हामीले Timor-Leste थर्ड पार्टी हान्न मिल्छ as त well as Vietnam भनेर happening right सकाइदिइसक्यो now. And it looks like अनि Timor-Leste 4 जना यहाँ क्याम्प just हाने got त जस्तो लागेको थियो eliminated. एकैछिनमा अया नि भन्न दिएन त हौ यिनीहरूले त Oh man, Timor-Leste obviously having एक a पोइन्ट तानेको difficult छ हौ time 3 here गेम 4 to गेममा 1 पोइन्ट pick up the pace. Hopefully they can हामीले still तान्छौँ do हो a त्यति त comeback, in the remaining matches for tonight. थर्ड However, पार्टी त आयौँ हामी Japan ढिलो आयौँ is नि also in an altercation. Same thing goes for Nepal. And now Rex currently knocked down on the ground here. What is Nepal going to do in this situation? Vietnam cooking up an aid here. Just really waiting for that opportunity to throw it up against Easy, Nepal. easy. Rex is still knocked down on the ground, but Precious is here. Probably त्यसलाई to त save his सिकिहाल्नु teammate, पर्छ but यार no, I think they're still trying to flash एक out. एचपी This क्लब last है surviving member from Vietnam. Yeah, it's going to be N on the second floor. But oh, his teammates are Oh. on the other हिल side. गऱ्यो नि And let's see if they can actually Nice. do something about Domin, this. Ambala. One floor gets N. N on Domin. the second floor will be eliminated. The other members of Team Vietnam is on the other building. Net, nice. 2 players from Team Nepal currently down. Last one. The snake by Claw. It could be Easy, a big easy. one though. Let's see if we can देख्ला actually बचाऊ do it. नेड हान But it एकजना looks like he decided to go Barangma. down onto the ground floor. But now Barangma here net. comes another nade being cooked up by Precious. Nade number 1 in. Nade number 2
launch
but none of them Easy, connected. easy, 2v1. Yeah, none of that connected at all. Boy, team, man. Hopefully, he gets a job done for Vietnam. But okay, here comes the attack now. Here comes the dance up. Precious with a charge. And there you go. The nail of the coffin there with an M416. Nepal took the win. निन्जा सर कति बजे मलाई भोलि रे अहिले स्ट्रिम सकेपछि सोध्छु नि रश्मि साथी कति बजे जाने सबैजना मिलेर जाम न यतैबाट जाने त होला सबैजना जस अत्या नै केटा हामीले ढिलो भएको थियो हाम्रो थर्ड पार्टी तर त्यहाँ धन्न हाम्रो त्यो बचायो त्यहाँ अर्को यताको दुईटा भाइले He only has this one bandage left. He's not अत्या gonna नै हो make it for प्रिसियस sure. को थियो फर्स्टमा रेक्स नभए हैन प्रिसियस र CCC क्लले will अत्या नै not be making it out alive. And there you go. I think he will be denying the point. And there you go. The Blue Ripper himself collected that soul. 8 teams remaining, ladies and gents, stage 4. And I was अझै प्रिसियम गर्दैछ हेर ल्याङ्ग्रे नै हामीलाई currently situated. के गर्ने होला Myanmar is just waiting there, you know, for any team that would dare challenge यो them up बंगलादेश for that पाकिस्तानहरु त spot. जोनमै छ जहिले Indonesia is trying to म्यानमार get पनि close, जोनमै though. छ Probably मलेसिया trying पनि to जोनमै take छ some information. हामीले But हामीले how अरु they're टिमलाई gonna हाने पनि engage केटा हो नि यो into माथि माथिको battle, टिम that मर्दै is मरेन taking भने their कामै छैन time. के केटा हो Nepal is taking their time खोइ as के हो well. So यिनीहरू perhaps we will see जोन टु जोन a जोन little टु bit जोन जोन of टु a जोन खेले खान clean-up happen right outside the zone between Thailand and निन्जा तिमी किन Nepal. यस्तो रेस ओइ हामीसँग यो गाडी रहेछ नि त इजी हो त ला डोमेन नजाऊ They could even do that. Maybe we will see a fight happen between these two countries. डोमेन के गर्न एक्लै गएको छ That's a त possibility right now, right? Interesting रोक्यो, enough that रोक्यो, Team रोक्यो। Thailand धन्न is रोक्यो यार, still झार not थियो यार moving त्यसले। away from their regular spots. They still want to be the gatekeeper. प्रिसियसले देख्छ प्रिसियसले देख्छ Even though they त्यसलाई don't have the circle, but प्रिसियस to be fair to त्यो them, the circle छतमा is चढेको just छ next to them, so they can easily move in. बारतिर झरी They झरी decided to झरी थाहा पाए wait. थाहा पाए So they could have a chance to get तिनजना मात्र some हो top, but इजी हो त Precious एक एचपी हो took a इजी हो different त route. इजी हो त नाइस है प्रिसियस भाइ And he was surprised by the time from the side. They सिधै totally त्यो घरको didn't लागि प्रेस expect हान्दिउँ that. न घरको लागि डाँडाको लागि Great off सिधै angle प्रेस अति take down. I can say coming from Nepal, that was नाइ नझरौँ है absolute cinema for me. अति छ त अब त यिनीहरूलाई मारौँ हौ I think, you know, Thailand got caught यो गाडी लियौँ हौ off guard, I can say, with that भागो play. नि जाँठा So they're now paying for it. नि के भने त हामीलाई हाम्रो Obviously, they're a छेउछेउमा little बसेन bit हामीलाई किल दिँदैन disoriented रहेछ है because केटा of what अघि पनि happened दिएन here, but जाँठाले again, you know, you just have to give kudos to that shot coming from Precious. अति छ है हाम्रो जोन इन्ट्री नि मिठो भयो यो गेम राम्रो हाम्रो चिकन आउँछ जस्तो छ हौ केटा यो गेम राम्रो चिकन आए पनि 15-20 पोइन्ट आइपुग्छ क्या 15-16 पोइन्ट But Thailand doing slightly better चार than पाँच पोइन्ट before छ this पाँच छ time. पोइन्ट Though मात्र they आएर don't have डुबिरहेको Spider छन् क्या Dan, they won't have the space to pick him up. 5 किल Point 7 will किल go भयो to Team Nepal. Now they have झिरझिरे 2 पनि छ त players that हामीसँग will need to play the rest of the round. 8 teams left, ladies and gentlemen, and from कहाँको now पेट्रोल on, पम्पबाट झिरझिरे teams are starting ल्याएर to collect placement Yeah, risky points. But I would say if we were मेम्बरशिप to कसरी revisit, लिने हो like, which एक्सक्लामेसन team has मेम्बरशिप the गर्नु न power, असम ब्रदर spots, it's still Team Myanmar. The circle still favors them. अति हाने है केटा हो यो गेम हामीले चिकन हान्यौँ भने 15 किल I just चिकनै saw हुन्छ होला him actually deciding to get a little swim from Japan. ल I किल think खै he त is the ब्रिजको वाला र last किल one. आयो त हाम्रो 6 किल Yeah, थियो okay, so 3 maybe, किल थियो yeah, I mean, प्रिसियस he's र probably collecting some कसको? placement points over here. प्रिसियस र क्लको But अनि in the प्रिसियसको meantime, 4 you know, किल it's पुग्यो a त truce for stage number 4. टिमबाट Nobody wants आइसक्यो to हाम्रो make any hard निन्जा भोलि push just जाँदैन yet. अरे You know, कस्तो कुरा everyone's गरेको taking their जानै sweet पर्यो नि time भोलि here. There's no pressure at all to try to get closer to one ओइ another. त्यो So we'll त्यो त्यो probably जापानिज wait त जाठा until त the त्यता आएर circle सुतो त shrinks before we could even experience a fight happen. But प्रिसियस as तिमीले for देख्नुपर्छ Myanmar, है we are त्यसले seeing खान्छ a little bit of a trade between Indonesia, Myanmar, and maybe even Nepal. So it's a three-way battle. And since the circle had already shifted Precious and bhai. went a little bit to the middle, maybe, just maybe, we can see some fights happen at the edge of the circle up north. Well, we've seen Khaire Kenji, chhado the tene. final player of Team Japan, getting Precious. Although he is Khaire the chhado, only one Jathale. player left, but Kill he's पनि still अर्को able to लगो get त्यसको। one extra point before Shamil, the big boy, takes him out. And Team Japan happily eliminated at number 8, but still they're able to bring in 8 elimination points, which is pretty nice. Yeah, 8 is a solid number. No doubt. I mean, it's hard to even like score one elimination point from any of the matches here, considering the caliber of teams that we have in this competition. So I guess having 8 points in the bag here before you get taken out is थ्याङ्क it's यू a सो मच great असम thing. ब्रदर 7 वेलकम teams छ है remaining, हजुरलाई ladies भोटे and ग्याङमा gents. धेरै Indonesia धेरै धन्यवाद versus छ मेम्बरसिप Nepal लिइदिनु might भएकोमा be the next अनि हल्का गाह्रो battle पर्यो we can see happen for मेन stage प्लेयर 5. भइसक्यो But I guess both of the teams are still trying to pick up some notes, trying to still pick up some information as to where यो exactly भुइँलाई त they अघि need पनि to put पारेको their जन्मा points. सेकेको हो यसपालि पनि Well, सेक्नुपर्छ I'm sure हामीले they will get that information soon once the trigger has been pulled. कति गेम छ अब You can यसपछि see दुईटा that मात्र 3 छ यार teams around the same area. We have Team Thailand, दुईटा Team Nepal, मिरामार छ and यसपछि Team Indonesia.
While Domain scopes down, he sees one player on the other side. But at the same time, he has to move because of the blue. He's not really in the circle yet, but in order for them to get in, they have to fight against Team Indonesia. But before that, Nikki sees one. Nikki gets extra careful. Down to 40% of health. He needs that अनि space हामी to र shoot. यिनीहरू जुत्ने भयो अनि तिनीहरूले थर्ड पार्टी गर्ने पनि त चारजनाले यार केटा Oh man, I mean Nepal is trying to get closer and closer and Kस्तो closer, झारेको, but that was कस्तो such a झारेको। brutal shot coming from Nikki putting down Rex, and now Domain he's in coming गरौँ, after Domain. Domain just at the nick of time was able to. Yo! That was a serious road rage that happened. Wow, that's an absolute विन्डोङ strike हिरो there. बनाउनु त यार Outbringing हाम्रो सक्यो यार to हाम्रो team 8 up किलो with हुन्छ हैन me in यो the bowling उठाएर नै यो match 30 को next. किल Beautifully executed. And now it's going to be Nikki, the final player of Team Thailand. And he has to find a way through. This name being lobbed across. Team Nepal now in trouble because Team Indonesia is starting to make the move on the other side as well. Oh man, and this अनि is केटा the टप kind 3 of action that we जिउँदैछ want to see all हामी कति the पोइन्टमा जान्छौँ time, and अब now we are looking at it. We got Thailand 7 still doing किल their 1 best to प्लेसमेन्ट 8 survive in पोइन्ट this 8 पोइन्ट आयो situation. हाम्रो Bangladesh might जिजी join into the mix as well, so यो this is 30 को gonna किल get crazy, ladies आइजेन and gents. So आइजेन please आइजेन do not आयो change आयो the आयो channel, or आयो you're 9 gonna किलो miss 9 पोइन्ट everything. Unfortunately for 30, that हामी is 17 मा थियो again 17 9 Shuri. 26 Confirmation coming through. अनि He's already यो out जाँठा of the फर्स्ट game here, सेकेन्ड थर्डले which brings us now बढाइहाल्यो to नि पोइन्ट Nikki as the last player representing up Thailand. And backing away from this situation, I think it's a good call because Indonesia right now taking a lot of Oi, damage from another कस्तो team. भेट्यो त Oh, इन्डोनेसियाले and that's from Team Myanmar. Smile Oh, wait. from the side. Putting in the यिनीहरू त pain यो with भुइँडङ्गी त BDS के खेलिरहेको gameplay. And now Team Indonesia only कस्तो has हानो concept YG ले left, the final player. And Team Myanmar, they have been staying quiet for the longest time. This is the right moment for them to bring in the points एक for एक themselves. SPO And with that nade man. launch across, Romeo almost got it. Second nade. This one should do it if it lands well, but a little bit too short. But still able to get concept back on the ground. Where art thou, Romeo? TikTok मा नि live गरौँ त Romeo, जुत्ती रे man, TikTok with मा a killer nade right there, Yeah, getting man, some Windong points Kilai. done. Absolutely Top- great for top Myanmar 3 at the टिम moment, but that's बाँचेर already पोइन्ट 3 तान्ने points in भयो the bag. हामीलाई त गाह्रो And पर्यो again, they have another chance here to score अब a हामीले रिप्लेस chicken अब यो dinner. So मलेसिया र we'll just म्यानमार have त to wait and see. We're already at stage 6 looking at the final 5 हामीले teams हटाउन over मिल्ने here. भनेको Team यही Pakistan is still बाङ्लादेशलाई हो alive, but haven't bagged any बाङ्लादेशलाई points just हटाउनलाई yet. यहाँ फेरि But there's still पाकिस्तान that great आइसक्यो opportunity to लास्टसम्म do just अहिलेसम्म that. 0 किल It छ अब just चिकन all हान्छ boils down to पाकिस्तानले how great the execution will be from the remaining teams that we have for stage number 6. Oh, the circle shifted again. On the right side, those teams, they need to move in. Nikki, the final player of Team Thailand, have been eliminated by Hitman. Team Bangladesh यार त्यो claims elimination number हामी 3. seventh भयो। And Team Pakistan from the southern side, it's their turn to come into the circle. But lucky for them, they will be unchallenged as most of the teams pretty busy on the right side. Okay, Team Pakistan. And this is how, of course, you try to analyze the situation. I mean, obviously, they're just monitoring what is happening from down below here and probably already thinking, okay, how or like what is the best way to approach this situation? And as for Team Pakistan, the opportunity is now. IQQ did not waste this opening shot up against Malaysia. He was able to उनीहरू shut अब down वर्ल्ड कप one जितिसकेको टिम हो player, अब त but फुल how अफ can कन्फिडेन्स you पनि हुन्छ actually translate Gun that power त पहिलेदेखि into a राम्रो थियो full-blown उनीहरूको। elimination point? अब त And it's going to be hard, उनीहरू right? Because बिस्तारै Team Malaysia, they बुझेर have a बुझिसकेका छन् compound, so उनीहरूले they have कसरी खेल्ने enough ग्लोबलमा protection. राम्रै खेल्छन् So they're उनीहरू not able to convert that into an राम्रो elimination. छ हौ सबै So they have to try again later गन on. पावर स्ट्र्याटेजी But looks like IQ, if I look at the mini-map, he's rotation, actually holding, heading सब towards राम्रो Team छ उनीहरू। Malaysia. He really wants to टाइममा lock in the पुग्छन् point, but by टाइममा now, गर्छन्। Team Malaysia would have reset themselves back as a duo. माफिया स्पोर्ट्सको जर्सी छ कि नै रे माफिया स्पोर्ट्सको Okay, जर्सी here we बनाउने go. हो र Another पवन quiet time for पैसै the छैन हौ final 4 teams. अब यतिकै माफिया स्पोर्टको जर्सी अब I'm यतिकै एउटा looking at निलो निलो टी everyone सर्टमा माफिया and, लेखेर चिप्काइदिने हो Myanmar- केटाहरूको पुरानै फोटोमा Complete squad, so I Makpam, guess the makpam. advantage is, of course, to them. But let's see what Malaysia is gonna do in this situation. Since they are at the top spot, they probably have some momentum going on for them. But then again, you know, Myanmar and Pakistan, it will be easy for them to turn the tables up against Malaysia, since they do have the numbers. So a lot of ways that this exchange could end, this trades could end. But who's gonna go for that zone control? Based on the position here, Circle, I feel like Myanmar still has the best chance here to dominate. Yeah, Concept either flipमा that add आउँदैन or होइन Google Meet। maybe Team Pakistan, I would say.
Just look at that 2-2 split. That means they're ready for if the zone shifts towards the left or the right. So they're prepared to move fast from there. कसले हान्छ त चिकन But for the other पाकिस्तानले हान्छ जस्तो teams, लाग्छ मलाई well, त they're हान्छ more मलाई clumped लाग्छ up with each other. But I do like the positioning of Team Myanmar as well. They're well spread out on the northern side. They're taking as much space as possible that they can. But now it will be all dictated by where the circle will go, and it still favors Team Myanmar. Oh man, this is gonna get tricky. But you're absolutely right, Sir Cloud. Myanmar and Pakistan right now is doing everything that they could to score that chicken dinner. So the intention is there. You just know that they want to reign supreme for this round. And that 2-2 split is really working out for Team Pakistan. I mean, you just know that they're not going to go passive on this one. They're going to go aggressive with that firepower. Based on the strategy right now, it only takes 2 players from Team Pakistan to handle a business here. Oh, and T24 starting it off, getting 693 down on the ground, eliminating him immediately. And now Noki needs to be extra careful. A headshot onto him, treading himself down to 50%. But time is on their side. The blue is starting to close right now. Team Malaysia will be pressure. Ryan gets Mernat. But still, they need to step out the compound. They need to step out in the open. The moment they do that, IQ is ready for it. Brave use गर्नु हैन यो मेरो way before. I mean, he's not इन्कग्निटो ट्याब जस्तै हो क्या यो you know, up against this मेरो आफ्नो YouTube मैले त किन सुनि waiting YouTube for प्रिमियम Yami over here to step out of that house, and he will make it rain a lot of bullets, and there you go. But we did expect that it was Noki from Team Pakistan just gonna get the point, but no, it was Myanmar. Stolen away, it seems. Team Malaysia eliminated at number 4. Now we're in our top 3 teams. And we are starting to see Bangladesh making a move as well. They only have 2 active players as of now. Only 90 Degree and Hitman here. They're trying to take point in the middle of the circle. Now they need to lock it in. But the challenge is going to be big. Here comes Team Pakistan with T24. Take it out, Hitman. Oh, what is Bangladesh going to do in this situation? I mean, obviously, they are the team that is in between Pakistan and Myanmar. Now, T24, I feel like, is going to go for an engagement over here. Was able to bag a point. And now, Bangladesh, of course, it's not really looking good. But if Degree puts down T24 from this angle, well, no, forget I said anything. Black just made sure that, hey, we are going to be the ones to get the chicken dinner for this round. But that is, of course, if they can defeat the boys of Myanmar. IQQ, however, exits the game. And started off with Smile, knocking him down followed by the nade. And now they are down to only 3 players. Noki. And it's going to Team Myanmar now, still with the full squad. And now they are marching in onto the high ground. Noki, we need to defend his ground against Cloud. But on the right side, Mernat is cooking up his nade. Noki has to escape, but before that, he managed to get a knockdown to Say Cloud. All right, here we go. Noki, I think he was able to at least get past that vehicle. I think it was safe. And now Myanmar needs to pick up Say Cloud in this situation, but I think they're going to be any time because of this exchange. We are looking at Team Pakistan making sure they apply a lot of pressure onto the side of Myanmar, but Smile continues to dodge those attacks. But Mernat with a massive spray, it did connect, but it did not put the player down. Unfortunately, Say Cloud took that hit, and now Team Pakistan might be the one winning this match. Smile comes in with a double knockdown on the Team Pakistan. But T24 fires back though. Now it's only T24 against Team Myanmar. 1v2. Romeo comes in from the side. And 2 chicken back to back for day number 1 for Team Myanmar. Abui कस्तो हानु सिरियसली भन्यो भने हो र भन्दा अरू टिममा त्यस्तो हैन असम्भव तर जसले राम्रो खेल्छ उसकै फ्युचर हुने हो होरको पनि फ्युचर छ भने के भन्नु र दादा जो राम्रो खेल्छ उनीहरु त जो मेहनत गर्छ उनीहरु त भनि बस्ने माथि YG ले अति खेल्यो केटा GG40 निन्जा प्रोलाई कति खोजे किकमा बल्ल अन्सले भनेर भेट्यो अरे अन्सले मेरो नाम नै लियो कति पुग्यो हाम्रो किकमा फलोअर देखेकै छैन वर्ल्ड कप विनर पो हो त अरे त्यही त ढुक्क क्वालिफाई गर्यो यिनीहरुले पनि साउदी फेरि साउदी जाने भयो यिनीहरु
पुगेको 500 पुग्नु लागेछ ओके भोलि प्रोटेस्टमा आऊ है निन्जा ब्रो आउने हो सबैजना तपाईँ पनि आउनु न नेपाल त होरले रिप्रेजेन्ट गर्नुपर्ने अरे त्यस्तो गर्नुपर्ने सर्नुपर्ने हैन जो जो खेलेर पुगेको छ त्यसले गर्ने हो गर्न त कोकोले के पर्ने नि सक्ने पुगिरहेको के अरे खेलेर पुगिरहेको छ नि त नेपाल टिम हामीले अब त्यहाँ गएर खेल्न त्यहाँ गएर सक्ने भन्ने कुरै छैन नि हामीले अब नेपालमै सकेनौँ नेपालमा नेपेक्स चाहिँ सकेर गयो त हामीलाई हराएर नेपेक्स कति हो स्थानमा छ निन्जा ब्रो नेपेक्स 5th मा हुनुपर्छ होला 5th 6th मा छ किरौती स्याम ब्रदर नेपेक्स 5th या 6th मा छ यिनीहरूले हानेछ 8 किल चिकन मास्टर स्माइल 5 रोमियो 3 यो सेक आउट गर्दै चाहिँ मेरो जति ड्यामेज हानेछ बस 40 को केटाहरूले किन आइसी राखेको टाइम चेन्ज हुन लागेको हो र टाइम चेन्ज हैन 40 को नयाँ के अरे नयाँ अर्गनाइजेसनले स्पोन्सर गरेको छ उनीहरूलाई त्यही भएर दाइ साइक्लोनको हाइलाइट हेर्नु न अरे ल हेरौँ है त को हो ह्यान्डसम यो भएको 10 गेमै ठिक छ त्यतिको स्प्रे त मैले नै हान्छु साइक्लोन भाइ हल्का खतरा हानेको देखाउ त जजहरूसँगै अब मैले हान्न सक्छु तिमीहरूले त हान्न सक्दैनौ केटा तिमीहरूले त हान्ने भए त च्याटमा हुँदैन थियो तिमीहरू त सब हान्न नसकेका प्लेयरहरू हो सबै पक्कै पनि कम्पिटिटिभ त खेलाएको थियो होला नसकेर छोड्यो होला हैन पक्कै पहिला तिमीहरूले कम्पिटिटिभ खेल्थ्यो होला पहिला कम्पिटिटिभ मान फेरि म जस्तो मान्छे थियो अनि सबलाई सेक्थ्यो होला अनि तिमीहरू डिमोटिभेट भएर अहिले तिमीहरू अडियन्स भयो क्या नसकेर सकेको मान्छेहरू यता छन् क्या यो चाहिँ हानेको है यो चाहिँ हानेको है टाउकै टाउका अब के हो यता पनि एएसटी र यिनीहरूको ड्रप फाइट छ के हो यार कता झर्दो रहेछ केटाहरू भन्दामा टिम माफियाको ड्रप लोकेसन कहाँ हो रे याजनाया डाकोब्रेरिया क्याम्प ब्राभो यो लोन्लीको आवाज त पहिला टिटुकी लेजेन्ड जस्तो सुनिरहेको यार एकछिन त मैले अति हान्छ है डिबिएस किङ हो क्या यो भाइलाई डिबिएस ब्याटलमा चाहिँ म बोलाएर सक्छु फ्यामिली / फ्रेन्ड और ओन आइफोन नभएर यता हो रे मेरो चाहिँ कहाँ थियो त आइफोन एन्ड्रोइडमै त सुरु गरे हो जस्ट एन एक्सक्युज म्यान यो भाइलाई डिआरएसबाट सर्टगन ब्याटल बोलायो भने यो भाइलाई बोलाउनु पर्छ जस्तो छ क्या मैले अरू केटाहरूको चाहिँ किक अकाउन्ट छैन अरे अरू केटाहरू किकमा छैनन् अरू केटाहरू अहिले स्ट्रिमिङमा पनि छैन नि त सौरभ लामा ब्रदर उनीहरू अहिले पिएमएसएलको लागि तयारी गर्दैछन् उनीहरू अहिले गेममा मात्र फोकस्ड हो क्या होरका प्लेयर्सहरू कहाँ छन् अहिले अरे अहिले रेस्ट गर्दै होला अब अघि बिहानै उठेर ग्राइन्ड गरेर अनि अघि स्ट्रिम पनि सक्यो होला एउटा अब 7:45 मा छ होला गेम मेरो स्ट्रिम हेर्दै होला हेर्दै रहेछस् भने ग्राइन्ड पुगेको छैन है तिमीहरूको मुजी यस्तो हनाइले हामी मुजी थाइल्यान्ड पुग्दैनौँ हामीलाई अझै खतरा चाहिन्छ हनाइ हामी अहिले यतिको हनाइले पुग्दैनौँ
लिफ्टतिर छ एकजना त्यो त्यो एउटा चाहिँ छिरे जस्तो लाग्यो हल्का अगाडि गए यो भाइको खोइ त नि टाउको त नि भन्ने बित्तिकै नक्ला त हार्नु बढी मात्र हानेछ त मेरो पनि मन्टाज भन्नु नि यस्तै भन्छ हो केटा बढी मात्र टाउकै हान्न सक्दिनँ म त टाउको हार्न न भाइ भाइ टाउको हार्न न एक टाउको लाग्यो है नेप्याकसँग रहेछ नि त यतिको चाहियो क्या तर यो पनि अझै भएन टिङटिङै चाहियो नि अहिलेको प्लेयरहरू एक टाउको त हामी पनि सकिहाल्छौँ नि यार 2 टाउको 3 टाउको हान्यो नि त टोकहरू जस्तो सर्टगन चाहिँ अति हान्छ यो भाइले म डिआरएसको फ्यान थिएँ बट उनीहरूको बिचमा के भयो सो म त होरमा सिफ्ट भएकोहरू त्यस्तो हुँदैन नि राजा डिआरएसको फ्यान होरको फ्यान तपाईँ भ्युवर भएपछि सबै टिमलाई सपोर्ट गरिदिने हो नि ब्रदर अब डिआरएसको फ्यान होरको अब भोलि डिआरएसलाई सपोर्ट गर्ने बेला नै आउँछ तपाईँको त्यो टिमलाई सपोर्ट गर्नु पर्यो त्यही त हो नि राजा अब अहिले हामी सबै नेप्याक्सलाई सपोर्ट गर्दैछौँ यो इभेन्टमा त्यस्तै त हो राजा त्यो फ्यान भन्ने हुँदै टिभीएस मात्र छ त यो भाइको अनलाइनमा त के अरे मन्टाजमा त केटा हो मैले मन्टाज बनाएँ भने त ग्रेनेड मात्र हुन्छ होला गन त चलाउने होइन भोलि डिआरएस पिएमजिओ जान्छ अनि रे मैले जहाँसम्म बुझेको थिएँ एकचोटि एसएल खेलिसकेपछि तपाईँलाई त्यो वर्षको प्रो प्लेयरै गनिन्छ त्यही भएर तपाईँ त्यो वर्ष चाहिँ खेल्न त्यसको नेक्स्ट वर्ष चाहिँ पिएमजिओ खेल्न पाउनुहुन्न अब खै के हुन्छ नेक्स्ट वर्ष अब चेन्ज पनि हुनसक्छ होइन त्यही भएर जे पनि हुनसक्छ केटा सुन्नु होइन के चल्दैछ यता यही चल्दैछ यिनीहरूको के हेर्ने त केटा हो त्यही होरको टुर्नामेन्ट कुन च्यानलमा हुन्छ 7-15 मा रे होरको ब्रोडकास्ट च्यानलमा आउँछ नि राजा $200K त छिटै हुन्थ्यो कि मनन गोयल भाइ तर अनि युट्युब नै ब्यान गरिदियो नि त भोलि बिहान 9 बजेदेखि रहेछ नि त केटा हो अब बिहान 9 बजे भनेपछि कहिले जाने त यार कति बजे उठ्नु पर्यो गाह्रो छ भोलि हल्का ब्रोडकास्टको लिङ्क दिनु न मेरो इन्स्टा फलो गर अरविन इन्स्टामै पाउँछौ नि मेरो ब्रोडकास्ट टुर्नामेन्ट चाहिँ इन्स्टाबाट त्यहाँ अस्ति भएको टुर्नामेन्टमा टिम फ्ल्यासले ड्रप फाइटमा ओभर सेके त हामीले सिरियसली नलिए खेलेको त्यो टुर्नामेन्ट होइन नसकेको हो विषम कस्तो सिरियसली हो र खेलेपछि हान्नलाई त खेल्छ त रुम छिर्छु म मरेर निस्किहाल्छु भनेर थोरै नै खेल्छन् त यार केटाहरू हान्न सकेनन् त्यही त हो नि निन्जा ब्रो किकमा पाएन त हजुरलाई रे माफिया निन्जा वाइटी माफिया निन्जा सर्च गर्नुहोस् त किकमा भेट्नुहुन्छ नत्र म इन्स्टामा सेयर गरिदिन्छु नि अहिले युट्युबमै हेर्नुहोस् न है दाइ नेम अ कार फर एडिट तिमीलाई सक्दैनौ तिमीहरूको तिमीले के एडिट गर्छौ हौ त्यो फोटो मिलाएर राख्नलाई एडिट भन्छ भाइ भरत ब्रदर धेरै धेरै धन्यवाद छ है भरत ब्रदर थ्याङ्क यू सो मच फर लभली सुपर च्याट ब्रदर भरत ब्रदर ओपी द च्याट केटा हो कति पछि कसैले सपोर्ट गर्दैछ यार केटा हो लेख न यार भरत ब्रदर ओपी भनेर 1 2 3 4 7 12 नेपालको कतिवटा टिम छ लिन्छ ब्रो यसमा त हाम्रो नेपालबाट सबै देशबाट एउटा मात्र टिम हो रिप्रेजेन्टेटिभ
रियाक्ट जिगल रे यसको हेरौँ न यसको हेरौँ के हो लेटेस्ट यो मैले हेरिसकेको हो त केटा हो या त डिबिएस हान्ने त हो नि 1v3 लिइरहने हो छिटो सकाएर आऊ जुगलको फोटो लेख्ने भयो यो सब कम्पिटिटिभमा ब्याक हुनु पर्यो रे आम ब्याक इन कम्पिटिटिभ असम ब्रदर हामी कम्पिटिटिभ खेलिसकेको छ हामी पिएमएनएस प्लेअफमा हामी अब डिआरएस नेपेक्स ब्लज 4आरजे अनि T2K AST हो र माफिया नहेरौँ है यसको स्प्रेहरू छैन त्यस डिबिएस हानेको ग्रेनेड हानेकोहरू मात्र हान्ने होला गोली लागेन अर्को नि हाल्छ एक छ त्यो पछाडि उताको पछाडि है त्यो हेड खाछ है तिमीले हेरिसकेको मन्टाज हो क्या केटा हो गयो पछाडि नकै छ है त्यहाँ माथि केटा ढुङ्गामा मरे जस्तो के हो एसटीबी सबले मारेको Watch out. राइटमा अर्को सेट आउँदा है एचएलएक्स नेपालको न्यू टिम हो र अरे न्यू टिम भन्दा नि अब न्यू टिम नै भन्नु हिडन लिफ स्पोर्ट्स प्लेयरहरू त पुरानै हो नि केटा हो अहिले 2-3 वटा नयाँ प्लेयरहरू लिएको होला दाइ टिम फ्ल्यासलाई चिट गरेको एलिगेसन छ फ्रम पार्क फ्याट थर्ड पार्टी नयाँ चाहिँ ओभर हान्छ एन्ड अफिसियलमा चाहिँ जोत खेल्छ अरे चिटिङ त के चिटिङ हो त केटा हो पिएमएसएल टिम हो कहाँ ह्याकस्याक त कहाँ हान्छ होला र उनीहरू राम्रो खेल्छ हौ तर खोइ एसएलमा चाहिँ किन एसएलमा चाहिँ अहिलेसम्म ग्लोबल इभेन्ट चाहिँ खेल्नै पाएको छैन हो कति हान्दो रहेछ हो एचटी विशाल मात्र देख्छु त यार अघि पनि ओइ हान्दो रहेछ त ओइ हान्दो रहेछ है एकछिन है हान्दो रहेछ कि हानेको क्लिप मात्र हाल्दो रहेछ एकछिन है म पत्ता भनिदिन्छु है 4 दिन 1 महिना 3 महिना एक महिनामा भिडियो हाल्छौ भने त तिमीहरूले पनि हान्छौ केटा तिमीहरूको मन्टा चाहिँ राम्रो भन्छ हाम्रो जवानमा थियो क्या मिस्टर बोरोले पहिला दिनमा एउटा भिडियो हाल्थ्यो मन्टाज को थियो पुरानो तिमीहरूलाई थाहा होला हौ आरकेएम ट्रिगर ओ यो त पुरानो ट्रिगर हो क्या फुचा रे यो पनि पुरानो फुचा हो क्या ओइ नेडा नत्र हान्थ्यो अरे ले अघिसम्म चाहिँ किन हान्थ्यो अघि चाहिँ कहाँ थियो त जिगल गेम सुरु गरे नाइस मलाई इडी भएर लागिसकेको थियो यसको गेम हेर्न Only the top 3 will be going forward, and that top 3 staying into that top 3 is going to be definitely जोन त के भोइन्डङ्गीलाई भगाइदिएको जापानले We did not see anything of the sort in yesterday's match as queen. Today is a very, 40 Picardo. great day. Let me tell you on all of this. 40 San Martin छोड्दैछ केटा So far, talking about the highest
ranking a player. Ricardo, in fact, a team that is at Myanmar with 58 points, and then Emperor the Gaming next one Foki of is the Ricardo उतर रही है TLS, देखो तो ये तो Timor-Leste, सैन मार्टिन with जाती थी ना just the 1 Skyforce point को छोड़ दिया whatsoever. लगता है But we have that first casualty, ladies and gentlemen. Thailand is going to get that first casualty in all of this situation. third party Moving forward, slowly, steadily, team BRU is going to lose another one of their players, so that's definitely off the hook. So you got to do something at this point in time. On the other side, Hong Kong, China, this team has been staying consistent, staying into the top 5, but you have to be into the top 3 by the end of your second day to be actually to move further into the next phases. That is the finals of all of this situation. Be very careful, be very, very on what you're doing, what kind of moves that you're making from this point onward. But so far, on our screen, it is Thailand लास्टमा अनि देखाउने ठाउँमा देखाउँदैन that you're making from this point onward. But so far, on our screen, it is Thailand. They've been doing good. They've been doing decent with 16 points. But this is the time. This is the moment where everything from this point onward is going to be tested to them. Yep, it's a 4v2 situation, so obviously Brunei is already at a deficit over here. Maybe they could turn the tides up against Thailand here, but they gotta pick their moments, their angles as well. I mean, this probably is a dynamic duo for the team here, but it could take a miracle for them to actually survive that clash. I mean, especially if you don't have मेरो MafiaNinja लाई सब्स्क्राइब गर न सब्स्क्राइब फलो गर न MafiaNinja को मुनि नै आउँछ के मेरो इन्स्टाको मुनि It's a three-way battle ब्रोडकास्ट that could च्यानल पनि happen. यो भनेछ मेरो But nobody's ब्रोडकास्ट making their च्यानल first यो move just yet. Nobody's doing यो टुर्नामेन्ट जित्नलाई पैसा मात्रै हो कि स्लट नि छ पैसा मात्रै हो यो टुर्नामेन्ट यो त क्वालिफायर मात्र हो टुर्नामेन्ट त उता छ पैसा मात्र हो one of the few considerations that you should have when playing this game. So let's see who's going to be making the first mistake. But this is Hong Kong, China. This is Timor-Leste and Team Pakistan. And so far, Team Pakistan probably the only team here that's a little bit scattered around Picado. They are. They're kind of scattered, but this is not going to stop anybody else from engaging on all of these नेपालबाट नेपेक्स कसरी दाइ नेसाले गराको थियो यसको टुर्नामेन्ट क्वालिफाइङ टुर्नामेन्ट जहाँ चाहिँ नेपेक्स इन्स्पोर्टले जितेको to be generated in all of this fight in the three-way deadlock फर्स्ट फाइट कति हो दाइ मेन टुर्नामेन्ट पुगेपछि थाहा हुन्छ यार मलाई पनि अहिले आइडिया छैन अहिले जस्ट यो क्वालिफाइङ टुर्नामेन्ट हो यहाँबाट टप 3 मात्र जाने हो साउथ त्यति मात्र थाहा छ मलाई everybody is waiting for that अब हाम्रो नेपाली टिम यदि टप 3 पुग्छ र हामी साउथी पनि like really initialized all of those other fights. Pollock is receiving a lot of damage on his side by Sizz and XG. अब यहाँ could not get पाकिस्तानको केटाहरु यही that फस्छन् position is जस्तो kind लाग्यो of कि compromised. पाक्छन् Yeah, the player might be thinking that he's in the compound, but he's actually not. He's on the very पाकिस्तानलाई टप rooftop of हामी that 6 compound, looking at the player right in his eyes, behind the cover. He is the 3x QBZ is not going to make its way. It's not going to be enough to get the player आइसी knocked नाम out. So किन you have राखे to change पाको your रे location. इनहरुको अहिले You have to नयाँ change your e-sports destination टिम from one अर्गनाइजेसन direction to जसले the इनहरुले other स्पोन्सर one. गरेको छ Take त्यसको नाम that चाहिँ हो इनर fragment सर्कल once again. Try to shoot ठुलै down the UK players को because ठुलै the अर्को moment रे they're going अनि to do it, the moment anybody's going to generate पैसा any पनि टर्न दिएर होला knockdowns, त्यही भएर that's where the rush is नयाँ going to स्पोन्सरको occur. नाम राखेको हो You know, Hong Kong, China, that was a little bit premature, I guess, with the open fire. And yeah, I think what happened was him just announcing where he is exactly. But coming from the kill feed, I think he was able to do it this time. Falak currently knocked down on the ground here, but considering the distance that they have, you know, translating that one into an elimination point, it could be could take a little while. So, you know, for Team Pakistan, there's absolutely time for them to pick up their teammate. ग्लोबलमा पुगेर राम्रो गरेको नाम हो अनि And just like that, you know, IQQ served a little bit of revenge up against Hong Kong, China, was able to take down the play. Oh, my bad. Okay, that was. ब्रोले सानो मेसेज गरे पनि रिप्लाई गर्नु हुँदो रहेछ स्वयं ह्यापी मेम्बरशिप लिएकोमा अरे त्यस्तो होइन असम ब्रदर अहिले सुपर च्याटहरु नआको भएर मात्र मैले सानो मेसेज पढेको सुपर च्याटहरु आउन थालेपछि त म इग्नोर गरिहाल्छु नि I guess all they could do is just probably inflict damage here and there, फलक but बाछ त बचमा जान्छ होला त there's not going to be a hard push. पैसै क्या हो नकि I mean, hard pushes are not definitely going to come this early on into the middle phases unless you really need them. Then at that point, the situation is completely different. But the circles. YG, हेर न YG, YG लाई रोक न कसैले. The first stage
is about to close down within like the 2 minutes and 30 seconds markers. This is the हाम्रो first टिम circle. चाहिँ किन छैन दाइरे हाम्रो टिम खेल्न नसकेर almost like ला 4, बचाउन 5, गएको हो यिनीहरुको almost यही 5 रोकिने teams भयो are केटा right अब now हाम्रो outside, नेपालले but point Naki तान्नु gets पर्छ knocked out. No way. Team Pakistan receiving that damage and Naki gets eliminated. Falas is also really low on that HP. He is also bleeding out, so definitely that's 2 down of the Team Pakistan from this point onward. But Vietnam, AGR, and Last on our one, screen so far with the M416, red dot, ready, lock and loaded. T24OP in the meanwhile gets eliminated, and Pakistan is down to the very last, just like Team BRU. But BRU, I have to give it to them. They knew when to disengage, and they disengaged at the point where they still had 2 players alive. Not हाम्रो exactly sure DRS what XMPL happens first here. टिममा I गएको हो mean, कि the first teams that I सिमिलर टिम हो expected they're gonna सिमिलर have the exchange कहाँ would जान्छौ be Hong Kong, China, and of course Timor-Leste, considering the proximity they have अस्ति कसले with भने each जस्तो लाग्थ्यो other. त But जो टिमहरु क्वालिफाई गरेर पुगेको छ जस्तै नेपेक्स हाम्रो प्लसको भाइहरु अहिले 4AR चाहिँ भएको छन् उनीहरुले लाइनअप चेन्ज गर्न मिल्दैन रे अब जो क्वालिफाई गरेर गएका छन् जो इन्भाइटेड छन् उनीहरुले त गर्न मिल्यो रे जो क्वालिफाई भएर गएका छन् जुन टिमले क्वालिफाई गरेको छ त्यही टिम खेल्नु पर्यो रे anyway, we're jumping into Brunei. Brunei. They're not over. CEO सर नआउने हो र आज रे CEO किकमा लाइक छ हौ Team Thailand. युट्युबमा उसको आवाज पनि जान मिल्दैन रे र मैले डिस्कर्डमा बोलाएको थिएँ आइज न हेरौँ भनेको युट्युबमा त्यसको आवाज जान हाल्न मिल्दैन रे पब्जीले भनेको त्यही भएर ऊ नआउने रे खोइ उसले सर्ट हाल्न चाहिँ दिन्छ रे पब्जीले उसलाई अनि मेरोमा आएर डिस्कर्डमा बोल्न चाहिँ दिँदैन And it's CCC again with a Scarlight all alone. कति दिनको टुर्नामेन्ट हो सर गणेश सर यो चाहिँ तपाईको आज छ आज एक दिन अनि पर्सि एक दिन 2 दिनको टुर्नामेन्ट 12 दिनको गेम टप क्वालिफाई फर साउदी अरेबिया ल्यान्ड This is not looking good for the Chinese. यो लबीको डिफिकल्टी कस्तो छ रे डिफिकल्ट नै छ टप 3 आउन चाहिँ डिफिकल्टै छ लाइक स्कोररै टिम राम्रो छ त भन्न सक्दैन हैन ready to take that action, and that exactly what they're doing. But 7-8 वटा टिम त धेरै राम्रो छन् नि हैन र one player down, that's a knockdown, not a confirmation. So Thailand, they will definitely have to go and secure one player on the revive. The other one should have to go for the rush into the place. Spider, Thank you so much, Awesome brother. You are fucking awesome, man. Thank you so much for 320 yen. Awesome brother, awesome in the chat. Get out. Nikki gets taken down. Spider T4N, you have to do something, man. You I'm have gonna to qualify go now. forward, Yes. and you have to push on the wrong at this point in time. Adi Otherwise, he's time definitely na gonna horror secure DRS that in a elimination screen right from your face. Say Cloud taking also some players down, but we are seeing it's a 3 versus 1 situation. 3 versus 1 fight now. YZ लाई रोक्न कसैले यिनीहरुले एउटा सर्ट त ढुक्क लगो त YZ ले म्यान he's going to jump down. He's going मलेसियाले to change the direction. Face to face fight with the UMP-45. He takes another one down. Third one on his face. 8 bullets remaining into the gun, and there we have it. The player jumped, the player shot, and it's all over in a single flight of an instant. Everything's over. Brunei, they're done. They're gone. They're out of the match. But this does not mean that they cannot do anything good into the very next one. They showed that yes, they are capable of doing a lot of good things. But Hong Kong, China, so far on our screen, they're also into the proximity, taking the fight outside of the blue, doing a lot of damage at the same time with the Molotov and receiving the damage from the play zone as well. DBS in the hand. Push, come on. मंगोलिया चाहिँ छैन मंगोलिया एसिया ए मा छ एसिया ए को गेम हिजो एक दिन भएको थियो अब भोलि छ The player is done and the player is dusted. एसिया ए मा चाहिँ मंगोलिया किर्गिस्तान उज्बेकिस्तान सबै छन् सेन्ट्रल एसियन टिमहरु तपाईलाई मंगोलियाको गेम हेर्न मन छ भने हिजोको गेम हेर्न सक्नुहुन्छ र भोलि पनि हुनेछ भोलि त हेर्न मिल्दैन किनकि भोलि त हामी सबैजना युवाहरू जानुपर्छ नि त माइतीघर मण्डललाई भोलि मिलेन अब हिजोको गेम हेर्नु भए हेर्न मिल्छ तपाईले in this situation, so Pakistan doesn't really have that much options to begin with. They don't have any vehicles to step away from this spot, and Hong Kong China knows exactly that. And I'm not even sure if they're going to prioritize this last remaining player, or will they just go. स्ट्रिमको साउन्ड घटाउनु पर्यो तपाईको आवाज राम्रै सुने कसरी सुन्दैन हो मेरो आवाज राम्ररी हो यत्रो महँगो माइक लिएको छु मैले किन माइक यत्रो महँगो लिएको त मेरो आवाज राम्ररी नसुने हो पडकास्ट नेपालको टप पडकास्टहरुमा नि हुन्छ होला त्यस नेपालको टप पडकास्टहरुमा युज हुने माइक हो so there could be a cleanup that can happen. I mean, Nepal would probably go up against Chinese Taipei, Vietnam, and even Malaysia over here. I mean, they're taking a spot down in El Pozo, and Myanmar also has the opportunity to gatekeep at least 4 teams here that will be headed towards that same direction. But in the middle, we can see players from Bhutan, Japan, and even Indonesia over here. So that's also a
किल उठायो दिलासीको अगाडिकोले झारिहाल्छ नि हैन So in the meantime, we're looking at Myanmar again at 2 points in the bag, and the only team that was able to score a chicken dinner for the night, or 2 chicken dinners for the night. So let's see if they can actually go for their third one. But coming off the kill feed, जोन परे नपरे पनि आत्तेर जोनतिर जाँदैनन् नि टक्क किल उठाउँछन् आफ्नो एज क्लियर गर्छन् अनि बिसारी जोन छिर्छन् त्यसरी मज्जाले खेल्छन् यिनीहरू अब यो दुईटाको किल नउठाएसम्म जाँदैनन् यिनीहरू हाम्रो लागि चाहिँ लबी हार्ड भएको होइन र अरे हाम्रो लागि मतलब नेपेक्सको लागि भन्नु भा अब हाम्रो परफर्मेन्सले हेर्दा त हार्डै भनौँ अब ओपर डोमिनेटै गरे भए पो ल इजी हो हाम्रो लागि भन्नु अब गाह्रै छ हामीलाई त एउटा गेम दुईटा मिरामारमा एउटा गेम त मिनिमम पनि चाहिएको छ हामीलाई एउटा गेम आयो भने पनि टप 3 छिरिन्छ भन्ने फिक्स हुँदैन माथिको टिमहरुले पोइन्ट ताने गर्छन् aggressive gameplay as they need hello MafiaNinja, can you say ATR gives better fight in this PMSL CSF better than any Bangladesh? We'll have to see in PMSL itself, brother. We can't judge them on the basis of third party events. We have to see in PMSL how they'll perform. So you better hold your horse till then. अति इंग्लिश दिए जस्तो छ मैले तेलाई भनेको चाहिँ PMSL सम्म पर्खी अहिले थाहा हुँदैन थर्ड पार्टी इभेन्ट जज नगर त चुप लागेर बस PMSL नआएसम्म भनेको है केटा तिमीले बुझेन होला picking them off one by one. Another team bites the dust here, and now we're I'm new here. Why 40 is playing wide and 6 points. 40 टिम पाकिस्तान हो टिम पाकिस्तानबाट जितेको प्ले टिम हो उनीहरू पाकिस्तानको रिप्रेजेन्टेटिभ नेपालको रिप्रेजेन्टेटिभ टिम नेपेक्स जसले डिआरएस हो र एएसटी2 के ब्लजहरूलाई हराएर उनीहरू रिप्रेजेन्टेटिभ हुन् नेपालको टिम नेपाल बन्न सफल भएका हुन् उनीहरू यहाँ इन्भाइट पाएर झुकेर पुगेका हैनन् उनीहरू राम्रो खेलेर पुगेका टिम हो त्यही भएर घोरा भएको भए राम्रो हान्थ्यो होला दाइ डिआरएस भएको भए राम्रो हान्थ्यो होला दाइ यो भएको भए राम्रो हान्थ्यो त्यस्तो हैन भएको भए हैन उनीहरू छन् उनीहरूलाई सपोर्ट गर्नुस् could not catch a break. I mean, obviously, with their status right now in the overall rankings. Are you playing ISF? Right? Yes, brother. I'm playing fucking ISF, man. I'm playing and watch partying at the same time, bro. And we only have 2 remaining I'm playing there. Look, Nepex domain. Nepex domain. Could probably, just talk this over, maybe discuss what went wrong from each of the maps so far and come back even stronger. टॉप कितना जाएगा टॉप 3 जाएगा भाई इधर से अभी तो लग रहा है म्यांमार और मलेशिया का तो फिक्स ही लग रहा है अब पाकिस्तान बांग्लादेश और नेपाल में एक जाना चाहिए ये पाकिस्तान ये म्यांमार और मलेशिया भाई मरते ही नहीं मादरचोद कितना पॉइंट तान रहे हैं भाई इनका कुछ करना पड़ेगा भाई just moments ago. Malaysia और म्यांमार जुदेंगे अब. We can hear still a lot of gunshots that can happen, and those fights are happening down south. Thailand is in big trouble right now, and Malaysia knows exactly that one. They're capitalizing on this. आज मात्र है क्या रे? Challenging them up and making sure that हिंदी समेत तिमी त नेपाली त होला त आज मात्र हैन पर्सि पनि छ. There goes Shirty out of the game here from Thailand. Myanmar making a तामाङमा भनेको भए बुझ्दिन थियो होला तर इंग्लिशमा त बुझ्छु ब्रो रे तपाईलाई भनेको हैन नि त टेट्रोडोटक्सिन गिभिङ ब्रदर not all of us सबैलाई इंग्लिश आउँदैन नि त ब्रदर तपाई पो अब राम्रो स्कुलमा पढ्नु भयो होला कति त यहाँ पढ्ने बेलामा पबजी नै खेलेर बसे होला जाठाहरू पढ्नु छैन आमाको पैसा खर्च गरेछ बसेछ यस्तो जे बिला स्ट्रिमहरु वाच पार्टीहरु हेरेर बसेको छ पढ्नु चढ्नु छैन अनि कहाँबाट इंग्लिश बुझ्छ त मैले त्यही भएर नेपालीमा ट्रान्सलेट गरिराख्नु पर्छ गाह्रो छ हौ मलाई पनि नेपालीमा भन्न लाउँछ कसैले हिन्दीमा बोल भन्छ कसैले के बोल भन्छ नेपाली सुपर च्याटमा त ओटिपी नै आउँदैन त रे पर्दैन राजु गुरुङ त ओटिपी नआए त किन गर्न मिलेन हैन र पढी बल्ल आको रे ए दिनेश तिमी भक्कर आउने टाइममा आउनु पर्दैन लाइक गर केटा लाइकै बढेको छैन त वाइजी फिक्स भयो अब त अरे 65 पोइन्ट फिक्सै भनौं Okay, Nepal right now. 65 र 7 होला नि त्यो जोडेको पनि छैन होला 72 पुगेर
Okay, Chinese Taipei. It's gonna be मलाई एउटा hard टिम for them बनाउनु to मन छ step सो out of that ब्रो compound, that is for sure. ब्रोसँग ए And म त साङ Nepal's ब्रोसँग just really waiting for them. You know, they're being सो very ब्रोसँग केही patient कुरा गर्नु मन and थियो अरे गर्नु न just waiting ब्रदर for that right यस्तो opportunity हो टिम to बनाउन त मन collect those सबैलाई हुन्छ points. कि They तर know they पछि already पैसा have it in the डुबेको bag, but we देखेपछि already have सबजना 10 ब्याकअप teams गर्ने हो remaining अब here for stage टिम 4. बनाएर Myanmar सक्सेसफुल हुन्छ भन्ने छैन have अब an आफ्नो ultra रहर close हो right now up कहिलेसम्म against कहिलेसम्म गर्न Japan. मन छ Oh, भन्ने this कुरा could अब be अहिले an टिम easy बनाएर काम छैन three-way अब battle, and अबको Japan is getting 3-4 beaten महिना त down केही at the गेम पनि moment. हुँदैन MG हामी got shut पिएमएसएल down by Six सिडिङ Cloud, टुर्नामेन्ट पनि and केही that's हुँदैन सबैजना confirmation. अब Rain थर्ड पार्टी was इभेन्ट्स able खेल्दै to बस्यो score that point, and just look at अब those टिम बनाउनु मन छ nades. हजुरलाई भने Beautifully done by अब नेक्स्ट Myanmar, जब पिएमएसएल absolutely क्वालिफायर्स हुन्छ dictating just how पिएमएनसी भन्छ strong they are in this टक्क हुन्छ competition. तब बनाउनु न Definitely तब how तपाईँको पैसा strong पनि they धेरै are. लाग्दैन That is एउटा टिम टक्क absolutely उठाउने त्योभन्दा true. 1 महिना अगाडि Well said. टक्क But त्यस्तै त हो नि the fact is that this Miramar is टिम going माफियाको लागि really on स्पोन्सर the चाहिएको छैन aggressive अरे के लाग्छ side. धेरै तिमीलाई Like within these 17 minutes mark, स्पोन्सर we चाहिएको have छ नि like 5 यहाँ teams जर्सी बनाउनु त completely पैसा done, छैन completely कसरी बनाउने हो dusted जर्सी from this match. Back to the lobby that they go. And might तिमीले I चाहिँ tell कति you, this is the क्लाससम्म first पढायो and होला अरे second last match. You only have one more match मैले after पढेको this, छुइनँ हौ पढ्ने बेलामा to पब्जी make sure खेलेँ that your team is actually सरहरूले residing within the पढ्नु top पर्दैन 10, तँलाई भन्दा or दाइ at least the सर top 5 पब्जी whatsoever. पढाइले गर्दा So मेरो far, पब्जी Malaysia बिग्रियो on भने our screen, तपाईँ and कमाएर they're दिनुहुन्छ मलाई भनेर kinda like on थर्काउँथेँ the के गर्नु second spot, but only 2 players remaining. This is not good because 65 to 53 points. The diversity, the difference between the दाइ अहिलेको points, like बेस्ट that फोर is भन्नु 12. त हजुरको And पिओबीमा अरे securing those 12 points in a single match, it's मेरो kind of a पिओबीमा hassle. सोध्यो भने त मैले You have मेरै to, like, होरको really केटाहरू pray भनिहाल्छु नि that, केटा म त the एकदम top बाइस team छु first त get मान्छे eliminated early, they don't secure too much of a point, and then you start to secure ला too much points ब्रो to विशेष like भाइलाई close up that पड्कायो gap slowly, भेटेर steadily, or Nice. just take that aggression against them and just take them down. But on the other side, उता मेन we have क्यारेक्टरहरूको Nepal फाइट taking देखान the यहाँ fight. साइड At the same time, क्यारेक्टरहरूको फाइट देखाएर बस्यो Bangladesh is in a third Views party यता हेर्नेका views उता scenario हो। as they're coming in. They're making sure that even भेटेको Japan भेटेको in the 2 जना मात्र meanwhile बाँकी रहेछ gets absolutely Last one, decimated भेटेको from the last one. back angle. Look at that. We are seeing a भेटेको last back-to-back one, पेल fight. त्यसलाई। Vietnam versus Nepal is happening. We Nice. have like Japan in the meanwhile kill versus चोरेको क्या? Bangladesh, and the fire, the sprays from a 6-9 actually made sure that the connection is there and the सर player डिआरएसको gets जर्सी absolutely कसरी अर्डर गर्ने इन्स्टा eliminated. फेसबुक सबै बन्द छ अरे त्यो चाहिँ मलाई पनि थाहा भएन यार राजा इन्स्टा फेसबुक तपाईँको बन्द होला उनीहरूले बन्द गरेको छैन किनकि उनीहरूले चलाउने मान्छे विदेशमा हुनसक्छ तपाईँले अब भिपिएन जोडेर इन्स्टामा मेसेज गरेर भयो नि And मगाउनु again, न just like that, Team Japan got eliminated with all of the massive नत्र attacks तपाईँलाई from तपाईँको लागि कहाँ पठाउने हो Bangladesh, भन्नु making sure मेरोमा that they उनीहरूको जर्सी चाहिँ will एकदम not महँगो be छ क्या surviving मेरो that माथि round. नेपाली And as सुपर for छ त्यहाँ Emperor, 10,000 I पठाउनु did म तपाईँलाई expect, जर्सी पठाइदिन्छु नि for Chinese डिआरएसको Taipei to get beaten down by Nepal, but no, it was Malaysia who took those points. But then again, current situation for जिस्केको है Malaysia, फेरि साँच्चीकै again, 10,000 just पठाउला two 20,000 players over here at stage 5, and it could Bro, be a little Paraboy difficult for order them to get the chicken dinner Paraboy, just Paraboy. because they don't have the numbers anymore. But then again, you know, we're not exactly discounting the fact or the probability that they could close this round with a chicken dinner. But of course, that would take a lot of effort to begin with. But anyway, Team Bangladesh constituency every match top 3 yes bro they're focusing on rotation first and after they get the zone they're focusing on placement basically 23 players with 8 total teams. बहुत The अच्छा mid खेल रही है phase, भाई the पहले mid जोन पे फोकस region करो of फिर this मारो overall ranking is त्यति भन्नु completely कति गाह्रो empty. भयो Only इङ्ग्लिसमा I मलाई see Nepal at this point in time. The bottom and the top are the only ones surviving, but Myanmar is also going to receive the damage. ब्रो अहिलेसम्म One of the अराउन्ड players कति gonna be कमायो होला taken युट्युबबाट down, तिमीले but 6 लाख 50,000 Myanmar is going to receive the damage on Murnet 7 लाख boy 50,000 as हो, well. 7 लाख So 50,000 Murnet, होला be very careful on what कति you're वर्ष going to do. कति वर्षमा But 5 वर्षमा Husker gets eliminated. Chinese ठिकै हो Taipei is out म of युट्युबमै the त गर्दिनँ match. अनि We're down to top 7. Bhutan also down to the very last guy, and that is at this point त्यही होरोको जर्सीको प्राइस रे होरोको जर्सीको प्राइस rejoining नयाँ at आउँदैछ this point in time, the नयाँ moment, प्राइस त्यही the 1650 position नै that हुन्छ he होला has put himself into, he can get that मबाट revival मगाउनु unreachable. मैले Together 2000 मा with बेच्छु नि Reachable, in fact, with the 2 players remaining into the proximity, यो they can वाइजी दाइ actually रोक न hope to, कसैले like, रोक at न least रोक take न some players down, but not all the players down, because the moment anybody with a full squad or even a trio is going to come into the तँलाई म proximity, आफ्नो बाबामाको पैसा बर्बाद गर्दिनँ म पढ्न गएको अरे ल यार मनन राम्ररी पढ ल पढ्न त पढ कि भोलि त्यहाँ आन्दोलनमा चाहिँ आऊ है त some of the eliminations. Yeah, they can take 1, maybe 2, but the third one is actually going to like hurt them at the very least. 1 महिनाको इन्कम नभन्नु न रे This game for Bangladesh is a big के भन्छ opportunity मैले अहिलेसम्मको for टोटल them to भनेको हो राजा overtake Malaysia and Myanmar in मैले this अस्ति situation since मेरो 5 they वर्षमा still 5 लाख are थियो in अनि the अस्ति squad over मैले here, कन्टेन्टहरु and हाल्दादेखि it's not the same story for 7.5 लाख Myanmar पुग्यो and, होला Malaysia. नत्र So 5 this लाख could be big, 5 you know, for वर्षमा 5 लाख Bangladesh मात्र if थियो they युट्युबमा can इन्कम keep their consistency and their pace from the previous rounds. Now they have the opportunity to prove just that. They could go up against Myanmar,
But अस्तिको they need महिनामा to make sure that 2.5 they 2.5 will be हानेको क्या मैले surviving the trade-off भिडियोहरुबाट before आजकल त अनि एउटा against भिडियोबाटै this top 15-16 dog. हजार I आउँछ mean, अनि there's also the त्यही भएर त म exception, of भिडियो हालेको course, हाले गर्छु त of आजकल Bhutan also coming आउँथ्यो into play हिजोको over त्यो here. So this के could रे be easily हाइड एन्ड like सिकमा त be a कहाँ आउनु three-way भ्युजै battle. त But छैन you know what? Malaysia, they जोन have joined the mix, ठिक and there छ you go, a shot done, coming from Malaysia, भोइना त इजी taking down पेलिन्छ a player हामीले from Myanmar. Those are some casualties coming around. Those are knocks, but ooh. कति दिन हुन्छ यो म्याच आज एक दिन Hitman अनि is पर्सि एक finally दिन 2 दिनको गेम becoming the 12 वटा hitman गेम that he actually यो is. 5th गेम He's यसपछि gonna अर्को make एक गेम sure छ अनि the त्यसपछि players सिधै पर्सि down, absolutely decimated, but say Cloud says no less. He makes sure that the player that actually got the elimination MafiaNinja of his पिकेरमा player, आउँछ भने he's gonna take किन्छु him down नत्र as well. केटीएमबाट It's कुरियर knockdown हान्दै on हुन्थ्यो both अरे sides, but पोखरामा only डेलिभरी one हुन्छ होला party is पुगी gonna चाहिँ receive that नातिनु न confirmation as Bangladesh goes जब for the हाम्रो rescue, and they're जर्सीको easily gonna अनाउन्समेन्ट be हुन्छ able to तब revive their आइहाल्छ player नि back to the काका format that सबै they हो go. नेपाल त Aside इनसाइड from नेपाल त that, जहाँ पनि there's डेलिभरी only हुन्छ Nepal and आउटसाइड Team नेपाल चाहिँ अब INA. गाह्रो पर्ला That's like a 4-man party. That's still like हाइड a एन्ड full सिक लाइभमा squad. खेल्दा रमाइलो हुन्छ कि Anybody रे else, त्यो पनि like, गर्न just सकिन्छ look गर्न at that. सकिन्छ It's a duo. And in the middle of that, Hong Kong, China also has a trio in the midst of all of this situation. So not a lot of players are remaining into the game. With 7 teams, we have हामी चाहिँ के गर्छौँ हो यो 21 गेममा players, ladies and gentlemen. कस्तो झारेको है 9 किलो भयो 10 किलो Player. Beautiful Ah, shots Johnny. coming around, and Bhutan almost losing all of their players. But now, the moment Revive that they पनि have भयो यार stopped into the location that they have stopped भयो नि into, there is a possibility that on the backside, हाइड एन्ड सिक where we're खेल्दा seeing, अरूले like, गन different teams like चलाएनन् even रे Bangladesh, फर्स्ट गेम they can चलाएको spot the थिएँ अनि player down, फर्स्टमा and that's दुईजनाले exactly गन what they're चलाएको gonna थियो do. The दुईजनालाई Fraser सर्भर some of ब्यान the हान्दै players मैले below, and अनि he's डिस्कर्डबाट gonna be अनि taken out. Bangladesh is त्यसपछिको doing सेकेन्ड their गेममा fifth चाहिँ अनि elimination. टिमहरू यो पालि पनि गन It's चलायो भने अब यो approximately भिडियो Bhutan, बन्दैन भनेर unfortunately थर्काइदिएको for त्यसपछि them, कसैले out of चलाएनन् the match. Hitman living फर्स्ट up गेम to चाहिँ चलाएको his थिएँ name here as being the hit guy from Bangladesh, scoring a point, getting the job done आइसी for भन्दैन stage हुन्छ यार 6 पुकी here, bagging the नाच्यौ 5 न points. And now we're looking at the situation. We got one of them knocked down on the ground दाइ here. भोलि त दुर्गा दाइ Courtesy of पनि आउने रे Indonesia. त Now what GTA 7 हो Hitman is फेरि gonna do रे in this situation? Are they gonna go थाहा for भएन that यार pickup, अब or are they को gonna को close पार्टीहरू अब business युवाहरूसँग with this युवाहरूको team? युवाहरूसँग Now, अब we are looking at stage खै 6 with के 6 भन्नु teams के भन्नु remaining as well. अब आउनेलाई कसरी Judging रोक्ने हो र by the distance, आउला नि yes, it is still a bit far, but you know, mid तर to हामी त्यहाँ long कोही range पार्टी fights बनेर जाने already होइन नि त हामी happening त between आफ्नो this देशको लागि लड्न final जाँदै हो teams छोडिन remaining. कोही 9 points in the bag for पार्टीको Myanmar, प्रोटेस्ट हो र त्यो 8 for Hong इजी Kong, हानिन्छ China. इजी So हानिन्छ यो गेम त हामीले हानिन्छ मैले थाहा पाइसक्यो भोइनलाई यताबाट पनि चेप्छ एचएलईले हामीले यताबाट चेप्छौँ हामीले चिकन हान्छौँ एचएलई चेप The major thing is the fact घर that the top त्यो four रिभाइभ are हुँदैन still का ओपनमा alive ह into the match. We have Hong Kong, हिटम्यान तैँले पेल्नुपर्छ हौ यता यसले हानेको हाने गर्यो we have, like, in the meanwhile, पछाडि YG को दुईजना छ Malaysia with यिनीहरूलाई one हान्न elimination, 9 for Myanmar, might I tell you, this team is down कसरी to अनि the यसलाई last two बचाउनु त players, बचाइस् but नि the अब elimination जाने चाहिँ कसरी numbers, त they are यहाँबाट not stopping. Bangladesh is also another Nice. team that is still हाम्रो alive. domain It's revive 3-man हुन्छ squad and 5 eliminations. हुँदैन र So in कहाँ total, गयो all of this situation has ramped up to those 10 Easy हो elimination points for Myanmar. There we go. They got आजको their 10th रेभेन्यू एनपिआर elimination, 5400 ladies and gentlemen. ठ्याक्कै And ठ्याक्कै with मिलाउँछ that है 10th त्यो च्याटबाट elimination ठ्याक्कै now, मिलाउँछ the तर situation is 58400 बाट going even more 45% dire मात्र and आउँछ नि all the other teams सुपर to च्याटको secure सबै the top आउँदैन नि placement for themselves. Bangladesh ओभर Hitman घट are काट्छ seeing a नि lot of damage. त्यहाँ He's surviving. He's getting out of there. He needs to get out of there as soon as possible. But nope. I don't think he's त्यही going हो to र be able अरू to do म्याचलाई that एफेक्ट as गर्दैन a नि यो player म्याचले gets के बोल्छ हौ eliminated. राजा Myanmar reviving their own players as well as Romeo is here. हिटम्यान एचएलई गएको रे Reviving हजुर Cloud. Circle is about मेरो to त take एक्जाम छ another भोलि तर shift. निन्जा अल Stage टाइम number अट्के 7 छै is सोइस going to be formed up right now, and it's टिम gonna माफिया go फाइनल towards पुग्छ a कि नै very पिएमएनएस को रे centralized position of the पुग्छौँ previous फाइनल्स त circle. पुग्छौँ Now, तर from this फाइनल्समा point, त गाह्रै the पर्छ top six अस्तिको लबी situation, एकदम you विक थियो can लबी see अनि on the हामी minimap, ढुक्क you can क्वालिफाई see गरे हो in fact on the map अबको that प्लेअफ्सदेखि त whatever लबी एकदम this टाइट is, हुन्छ केटा हामी it's a सक्दैनौँ जस्तो very लाग्छ dangerous मलाई scenario. जोन Anyone त that हामीलाई even मिठो छ dares कि to, तर like, चेपिन्छ stay, जस्तो like, लाग्छ put a हामी foot into the circle, अब यो they're को हो यो instantly gonna be भियतनाम हो shot त्यो down राइटको from को all हो the त्यो different directions. भियतनाम होइन हङकङ And हङकङ it was the हङकङ पनि आउन hardest खोज्छन् chase अब between Bangladesh and Myanmar धेरै just धेरै a धन्यवाद while छ है ago असम now. That ब्रदर resulted तपाईँ बिचार to, एक्लैले सेक्नु भइरहेको छ थ्याङ्क यू सो मच असम ब्रदर again down to their last 2 members. Now, considering just how close तपाईँसँग फोटो Bangladesh खिच्न and कता Indonesia आउनुपर्छ are, अरे you know, ए with each other, I'm surprised that they're not still, मेरो you मेसेज know, रिड going गर्नु forward भएन that नि fight. ब्रो But in the मैले meantime, ठ्याक्कै Myanmar देखिनँ होला क्या would असम like ब्रदर to, नत्र मैले of पढिरह course, ठ्याक्कै यो आफै जान्छ क्या serve a little bit म of गेम पनि
हेर्दैछु नि त vengeance त्यही भएर मिस against हुन्छ क्या कति त Bangladesh, but it is a धेरै little धन्यवाद bit छ है hard हजुरलाई to धेरै pull off just because अब again नेक्स्ट अब त झन् फोकस like गर्नुपर्छ a हो couple गेममा of अब things त like the हाम्रो distance and of एकदम फाइट course पर्न लागेको छ the त firepower coming from Myanmar. It's not टेप्स enough to कहिलेदेखि go against 9 the देखि squad 11 at the तारिक moment, but सेप्टेम्बर you know what? Nepal is having no problem at all. Of course, नाइस obliterating एक the किल आयो है boys of हाम्रो Myanmar, and कति किल there पुग्यो you हाम्रो go, 4 Ryan
again with the sneaky attack right there coming from Malaysia was able अब to यसलाई get the रोक्नु job पर्छ है done, was हामीले यो able to फिसलाई get that nail in the coffin there, एकजना त हान्दियौं eliminating डोमेनले Myanmar, and now we're looking at the final इजी 5 हानिन्छ teams इजी remaining with Malaysia having a total of अनटपले गेम 14% खेल्दैन of ब्रो आजकल scoring अनटपले actually आजकल गेम completed. But बनाउँछ as न for the rest of खेल्दैन the team here, I think नेट हान न Nepal डोमेन has the best ए chance of getting the job done. क्ल भाइ Same thing ए goes सुने for सुने सुने another फुत्ता team, फुत्ता हो दुई तीनवटा Indonesia. फुत्ता फुत्ता पाँचवटा छ I हामीसँग mean, yeah, नेट that's तिमीसँग एक true. That is true. But the fact is that until it's over, we cannot say anything at this point in time. This is how like powerful the teams are. This is what kind of a destruction that these teams can actually bring up onto the table. So यिनीहरूले ल्याङ गर्यो we यार can't say हामीलाई anything for sure until it's completely एचएलले किन done. लेफ्ट Here we हेर्दैछ go. एचएलले Let's राइट see जान here. भोइनतिर Gaunt's been looted by the Indonesia side near the trailer park. क्लले किल उठाइदियो Grenades are डोमेनको coming into the smoke. But Malaysia, Ryan finally going to be taken down. This is not looking good for the players whatsoever. But Bangladesh, they're going to approach the situation, do maybe a third party. निजा यो माफियाले एनएस जित्यो भने के गर्छौ टिमको रे बेच्दिन्छु I still want to see that fight. कस्तो कुरा गरेको जित्दै जित्दैन नि point in time against the other team. फाइनल त पुग्दैन मलाई Proximity that is constantly throwing those कस्तो मिठो grenades, नेट आयो those mini red zones upon all the players. That Precious is super low, and that HP Claw making sure that his फालम HP फालम stays full. भएको He's जति अहिले हो also युज throwing गर्ने those grenades against the other teams, trying to keep them at bay. But well, any यो of भोइनलाई them त हामीले connect रुवाकै हो क्या eventually. अघिनेको गेममा Somewhat of त्यसरी a रुवाम guess, त but the players are still alive. The thing is, the players Nice, are still Claw alive, भाइ but not मिठो anymore. ग्रेनेड है As Claw's grenade is finally going to take Razak down. There is a retaliation grenade मिठो coming ग्रेनेड from फेरि पनि Zetas that's going to take down Rex. इजी But रिभाइभ that इजी grenade रिभाइभ 4v3 हो अब making a त confirmation. Now Rex, you have to come back as soon as possible. You have to come back. यो राइटबाट get that हिफिस survival नचढोस् done क्या केटा on you, हिफिस so नचढोस् you क्या can क्लब भाइ have the तिमीले राइट हेर्नुपर्छ हौ against the other team, धेरै against फाइट the लियो other हौ players हामीले at this point in time. Nepal, be very careful on what उताबाट you're एचएलले doing चढिदिन्छ because, क्या Team INA, यिनीहरूलाई त हेर्नु पर्दैन Indonesia, खासै they're definitely यिनीहरू त coming up. आइदियो They're मुखमा coming in hot with Nice. those elimination numbers. They will try to do that. One Donkeys. हान्यो एक एक एचपी मरे मरे is here, taking that DBS once again on the face of the players. अति है Over the 4v3v2 है players are अब done. They are dusted. Indonesia Easy out of the हानिन्छ, match, easy and we're हानिन्छ, easy down to the हानिन्छ। top 3. Man, that अब कति गेम was छ बाँकी such अब a अब show यसपछि coming एक गेम from होला राजा Nepal. Oh, that was a great exchange. Great के हो एमभीपी performance, प्रिसियस भाइ हुन्छ great क्या हो प्रिसियस भाइ त execution. हरेक गेम हान्छ 9 त points in the bag there. So I guess they have now picked up यो their झाँटाहरूले win, which डुबाउँछ is क्या हो absolutely great, not just for the cast, अब but for त the फास्ट fans फाइनल as जोन आइहाल्नु well. केटा हो Definitely, I just know the fans are cheering down there in the comment section. But anyway, we're looking at तपाईँ the final जतिको खेल्ने 3 कोही teams छैन क्या हो remaining. दाइ रे यता Bangladesh यता is ठिकै still छ in the mix here, and again, we did talk about the consistency coming from पिओपी मागेर Bangladesh. मार्छन् होला हौ And मलाई right त now, यता they खेल्न are गयो भने displaying their यस्तो skills, स्प्रे नै हक्छन् कसैले showcasing their भनेर talent when it comes to क्लब playing भाइ राइटकोले PUBG. हान्छ है And क्लब now, भाइ they're डोमेन currently at डोमेन number 3 here डोमेन for this round. Stage 9, ladies and gents, and eventually we will be running out of space here to play on, so teams will हल्का not have any गाडी choice गाडी but to लिएँ म actually लेफ्टमा म collide up against each other. They do. This is the top 3, and this top 3 is आयो है पिएमजिओ एमभीपी पिएमजिओ एमभीपी चढ्दैछ है चढ्दैछ है चढ्दैछ है no hope of getting that revival upon on the player at the very least. Claw is ready to take that action. He's getting into the car with the rest of his team members. कति भयो 10 किल getting a 1 finish 2 off. 12 There 2 is 14 14 किल 93 चिकन alongside of Hitman, but यिनीहरूलाई थर्ड बनाऊँ क्या यिनीहरूलाई थर्ड बनाऊँ क्या taken down. Hitman, the final hope. The DBS is making connections. He gets a knockdown. kill नदिउँ, Couldn't kill make an elimination on the player, Domain. but 10 bullets on the DBS. It's not Revive. going to help them as a player gets eliminated, and Hitman out of the 12 kill match. chicken. With this, we have 12 elimination, ladies and gentlemen, for the team Nepal. This time around, it's 12 elimination. आइसक्यो त हामी and पनि they're अब just टप gonna टप 3 को soar लागि even रेसमा आउँछौँ त higher अब and यस गेम higher त यस्तो and पाराले higher from this point onward as they're ready. हामीले आज they're खतरा in the खेल्न सक्थ्यो रहेछ यार confidence, यसो they're बुझ्दाखेरि making त sure जोनले that त अति साथ anybody दिएको that's थियो यार coming जोन in त हामीले into ठाउँ their एकदम front राम्रो राम्रो side is पाएको हो absolutely getting decimated. खै This is a कसरी 2 बिगार्यो नि versus 4. बिगारेन They know यिनीहरूले it's त only just 2 players, and they can easily go सक्यो into that direction, take that fight against them. मिठो But पड्काउँदा Hong Kong, China, 9 elimination to these teams, to these players Nice, named. The grenade is last going to one. go. It's finally going to hit one. The second one, on the other hand, he will try desperately to Easy हो survive, but I don't think there is इजी हो any chance. of P90 त survival. रहेछ There अनि we go. The हानिहाल्छ player नि gets विशेष eliminated, गरी and it's over. Nepal securing that ओपिआई winner, केटा हो winner, नेपेक्स chicken ओपिन dinner द च्याट of केटा the हो match हरियो number हार्ड हो है 5, आज ladies हामी and हरियो gentlemen. हार्ड हो है That is our first कति चल्यो Miramar, and they're going to कति start this कति पोइन्ट aggression. पुग्यो 27 with थियो almost 27 15 14 41 41 10 51 पोइन्ट पुग्यो केटा हो हाम्रो And फर्स्टको they know this 75 was the जति पुग्यो right होला time for them to actually take their 51 aggression up a 75 notch अझै here. एक चिकन Was अझै एक able to चिकन secure a lot of elimination points plus the कहाँ chicken टप 3 dinner. So this जितेरै is जानु पर्यो नि यहाँबाट like हैन र a major victory from Nepal, and judging अति आयो by है the way things ended, from that last zone between them and Hong Kong, China,
they have the numbers, they have होरको the ब्रोडकास्टको advantage, लिंक they got the होरको high ब्रोडकास्टको ground, लागि it was easy for them to actually अर्बिन bag टिमले that win सन्दन winner. दाइको Chicken इन्स्टा did फलो it for गर्नुपर्छ हौ match number 5 here, and again, this is already the second to the last झन्डै match यहाँ here for day झन्न number यो 1 of हिटम्यान Asia B, and सकेन it's even going to be more interesting as we step राम्रो onto खेल्छ नत्र त्यो the हिटम्यानले final Miramar to cap things off for day 1. भन्ने बित्तिकै पड्काउँदो रहेछ यार क्लबहरुले मैले बोलेको मेरो कल सुन्दै रहेछ यार How many match total anyone read? Total 12 match. Got that winner chicken dinner. 14 Clock of elimination. future 14 is the lucky number for these राम्रो guys. खेल्ने प्लेयरको राम्रो This time मेहनत गर्ने around, प्लेयरको the सबैको number of राम्रो हुन्छ हौ eliminations that फ्युचर they're going to have, and now it's it definitely is going to help them a lot with 24 points secured. But going on to Playboard the बाट precious income CF690, the most playboard.com damage भन्नेमा dealer, जाउँ न Claw अनि is the आफ्नो most युट्युबर five. को कसको Claw हेर्नु is मन also the छ guy with the most elimination. That is also 5. So Precious after Uh-huh. that is going to be the guy that has survived यहाँ the जाने longest with अनि 29 सर्चमा minutes and आफ्नो अब 8 को युट्युबरको seconds हेर्नु मन on छ the clock. MafiaNinja Going छैन on to the कहाँ stats, गयो every single player stats, in fact, it is Claw, 5 elimination, 520 damage. We have Precious, छ त 690 damage with 2 eliminations. Someone give आफ्नो my युट्युबरको man हेर्न some मिल्छ का eliminations, man. I don't know where he is. यो 4 यसमा मेरो eliminations यति went. आएको छ अहिलेसम्म सबै देखाउँछ हौ यसले Well, धेरै धेरै as you धन्यवाद छ mentioned, असम ब्रदर there, लभली छ है a सपोर्ट lot of अति है teams really, थ्याङ्क यू सो मच असम ब्रदर stepping फर up लभली सुपर च्याट into, when it comes to their gameplay, at least for this असम group. ब्रदर असम इन द I च्याट mean, केटा हो धेरै yesterday धेरै धन्यवाद छ है there ब्रदर were, a सपोर्ट couple देखाइदिनु of, भएकोमा or like टप maybe 3 बङ्गलादेश several कन्सिस्टेन्सी events कन्टिन्युज that रहे यस really ब्रदर happened, you know, that really बहुत made consistent our खेल blood रहे हैं। boil, or like maybe एचएडी made us sit at the edge of our gaming chairs. But निन्जा प्रोको this, 20 I किल mean, वाला गेम बबाल थियो this अरे थ्याङ्क यू hobby यार दिलराज is, एटलिस्ट I कसैले guess for एप्रिसिएट me, गर्दैछ है super मलाई stacked, you know, considering के लागेको the थियो यो caliber that जिगल we हट have, you know, हाम्रो from यहाँ हेरौँ न like the चिकन आएको छ teams. Throwables used in the game, it's a total of 163. That is way higher compared to the 114 just in the previous round. So again, since we still have one more game to go, maybe just maybe we 19.6 could still भएछ see this number go up. Oh yes, Nepexले that is absolutely true. खै We हालेको do have to see what's going to be अघि नै हाल्नु situation, भइसक्यो but नेपेक्सले going on to कस्तो the कुरा head-to-head, हालेको it is Nepal versus 1900 Myanmar. 2000 भनौँ न 14 ड्यामेज elimination, 15 असिस्ट 19 को लाई असिस्ट हानेछ हौ damage, केटाहरूले 1362. Then we have the double assist, 15 दाइ जीसी assist खेलेर to the पिएमएनएस जस्तो ratio लोकल of टुर्नामेन्ट 7 जित्नुहुन्न assists अरे for Myanmar. अनि हामीले जित्यौँ भने 12 अरूहरू knockouts on डिमोटिभेट both होला sides, त्यस्तो so गर्न मिलेन नि that's one त thing. सबले चान्स That's दिनु what परेन we're राजा doing. So with this, फर्स्टलाई प्राइस is कति the छ अरे head-to-head यो done and क्वालिफायरमा त dusted छैन for होला match राजा number 5. अब Now, यहाँबाट हामी ranking. क्वालिफाई भएपछि Ranking is where the साउदी real पुगेपछि diversity त्यहाँ is चाहिँ gonna हुन्छ नि begin, and टन्न overall प्राइस ranking is where the real chaos is gonna be निन्जा यो ensued जिसी for all जाने the teams कुन टिम because it's फिक्स the भयो final जिसी match पोइन्टबाट now अरे for नेपालबाट त Nepal कोही पनि Armor, हुँदैन नि and it's जिसी definitely पोइन्टै going छैन to नि be हाम्रो लागि really, 24 really पोइन्ट difficult हाम्रो for them to, like, hold टप down 3 को that कति पोइन्ट candle आएछ to 10 the top three. 6 24 12 points in this अनि match for Nepal, Hong Kong, China. हामीले 15 पोइन्ट तान्छौँ Myanmar ठिकै with छ 12. तर यिनीहरूले अनि हेर न केटा हो Elimination थर्ड wise, फोर्थ Hong फिफ्थमा Kong, छ न China यो did गेम पनि amazing. 12-10 छ हो Myanmar did amazing. We still have Thailand doing some decent work with 6 elimination. Bangladesh having आइएसएफ को 5 क्वालिफाई elimination, also a decent number. कहिले भएको Malaysia, थियो ब्रो रे Indonesia, अस्ति Chinese Taipei, यो जो सरको Japan, बिए all टाइममा these भएको थियो अब names एक्ज्याक्ट डेट त with थाहा less भएन than 5 राजा elimination जस numbers, नेसामा 2, 1, 1, जानुस् 2. नेसा भनेर सर्च This गर्नु is युट्युबमा not good. Yes, you उनीहरूकोमा are छ surviving and you are getting नेपेक्सले those जितेको placement थियो points, अनि but डेभले placement points नेपेक्स is not everything. Yes, it's a part of things, but not लभ फ्रम everything. टिम You can't कन्क्वेरर्स stay दाइ consistent एनएस प्लेअफमा with just क्वालिफाई the भएको छ placement मैले अल द बेस्ट है प्रणेश भाइ Definitely. I mean, अब it's फर्स्ट त not हुन gonna help सक्दैन you होला really तिमीहरू be किनकि at टिम the, माफिया छ मैदानमा at the सेकेन्डको लागि podium अल द stage बेस्ट here, so to speak, in any tournament, not just नाच्थ्यो है this हात काम छ one. होला And नि त again, you know, तिमीहरूको what makes a ठुल्ठुलो great, टिम स्पोर्ट्स great ग्लोबल स्टारहरू छ team लबीमा that, हात चाहिँ नकामो could, छैन प्रणेश भाइ probably राम्रो खेल take है on a lot of fights and get the victory is फाइनल्समा that पनि if you पुग्नुपर्छ carry your own फाइनल्समा पनि weight, तिम्रो if you can be लभ फ्रम flexible, लभ फ्रम टिम got, कन्क्वेरर्स दाइ फाइनल्समा versatile क्वालिफाई in भएको छौँ हामी terms of देख how न you handle each situations in each of the maps here. I think that's the way to go. And so देख्न far, पाओस् Nepal has been great, you know, from this particular एक सासमा round. के But बोल्छ of र course, सर we're त going अरे to be हल्का focusing on the बिटी data or the numbers कोही छैन that we बोल्न can see from the डिस्कर्डमा overall कोही मान्छे rankings. भएको भए And नि I believe जिस्की that नै this performance, बिचारी even if आज त म Myanmar त wasn't एकदम able to थाक्छु score होला the हौ chicken स्ट्रिम dinner this सकेपछि time, they are still at the top बोलेको here, छ बोलेको and छ Malaysia बोलेको छ still बोलेको at छ the यतिको second बोलेको भए त म place. त But hey, this is just day number 1 for Asia B here. कता पुग्यौँ And, हामी कता पुग्यौँ we just know फोर्थमा that पुग्यौँ है तर perhaps, you know, खोइ हाम्रो Malaysia 51 is हुनु gonna पर्थ्यो do होइन something 27 about थियो होइन this योभन्दा one अगाडि and take 26 the थियो throne or reclaim the ठिक छ throne for this हामी tournament, or फोर्थमा at least for पुगिसकेका this छौँ केटा हो qualifiers. 50 But पोइन्ट again, I'm हामीले very अब happy with the fact that, you know, फर्स्टलाई Bangladesh फर्स्टसँग
मसँग त शेर 70 छ 20 को छ फर्स्टलाई नताकोमा आज यसले त पोइन्ट तान्छ अहिले पनि 1-2 पोइन्ट तानि नै हाल्छ होला मलेसियालाई चाहिँ आज टप्नु पर्छ हामीले आज हामी टप 3 मा बस्यौं भने भोलि सकिन्छ हैटुलाई बोलाउनु रे हैटु फिल्म हेर्न गएको छ हैटु भूतको फिल्म हेर्ने रे यहाँ यस्तो नेपालको गेम हुँदैछ हैटु फिल्म हेर्न जाँदैछ
at the very least. सेन्टर खेल्ने टिमको किल थोरै उठ्छ हो अरु भन्दा अब सेन्टर टिमले कस्तो ठाउँमा सेन्टर लियो भन्ने कुरा हो बिल्ला ठाउँ कहीँ किले नउठ्ने ठाउँ कहीँ हेर्नै नमिल्ने ठाउँमा बसेको छौँ भने अफकोर्स तिम्रो किलै उठ्दैन नि तर सेन्टरमा टक्क राम्रो ठाउँमा छौ राम्रो कम्पाउन्डमा छौ भने अफकोर्स किल उठिहाल्छ नि त्यो त सेन्टरमा पोजिसन भन्दा पनि मेन त तिम्रो गेम प्लेमा फरक पर्छ अब टक्क सेन्टरमा बसेको छौ साइड साइडमा फाइट परिरहेको छ भने थर्ड पार्टी गर्न आत्तिन्छ होला अनि कहाँबाट उठ्छ त किल अब त्यो तिमीले अब कसरी युटिलाइज गर्छौ आफ्नो आफ्नो पोजिसनलाई भन्ने कुरा हो जे जहाँबाट नि किल चाहिँ उठ्छ उठाउन चाहिँ आउनु पर्यो यो लाओस नखेलेको हो कि साँच्चीकै 0 पोइन्ट हो यिनीहरूको लभ फ्रम नेपाल अप्टिमस प्राइम भाइ लभ फ्रम नेपाल This is the second page that we're seeing put on the number 12. Slowly, steadily, we are seeing these players that go up. And at the same time, जिरो सधैँ रे त्यही भनेको जिरो रे हो केटा पर हाम्रो टिम माफिया जान्थ्यो यार केटा हो 1-2 पोइन्ट भने त ल्याउँथ्यो होला नि यार 5 गेममा giving me the vibe of UAE at this point in time. It's 5 matches done. UAE had 3 points yesterday, right, for the group A. Timor-Leste now today they have 2 points after the 5 matches. मेरो साथीहरु त जर्सी माग्नु भए पनि जहाँ भोलि जाने भन्दै थियो दाइ रे तिम्रो साथीहरुलाई भन्दियो हाम्रो देश रुइरहेको छ हाम्रो देशलाई अहिले एकदम गाह्रो भइरहेको छ यस्तो बेला पनि तिमीहरु जर्सी माग्न जाने दाइ फोटो खिच्नलाई आउने हो भोलि फोटो खिच्न भइ नि आउने त्यस्तो भनेर हुँदैन भोलि हाम्रो देशको लागि आवाज उठाउन जाँदियौ हामी त्यहाँ ब्रो भोलि एउटा गेम खेल्नु क्लासिक एभ्री किल 100 रुपीज रे असम ब्रदर अब भोलि नै त भोलि खेल्न मिल्दैन भोलि हामी प्रोटेस्टमा जानुपर्छ असम ब्रदर अरु कुनै दिन आउनुस् न स्ट्रिममा म जेस रेगुलर स्ट्रिम गरि नै राखेको हुन्छु आउनुस् न तपाई आज धेरै धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छदैछ हजुरलाई त्यस अब भोलि चाहिँ मिल्दैन भोलि चाहिँ प्रोटेस्टमा जाने हो ब्रदर अब अरु कुनै दिन खेलाउँला नि म नभए पनि हाम्रो होरको अरु केटाहरु हुन्छन् हाम्रो अब यही नेपेक्सको भाइहरु नि लाइभ आउँछ होला अब आज गेम सकेछ आज राम्रो खेलेछन् लाइभ आउँछन् होला चलबल दिन उनीहरुलाई सपोर्ट गर्दियौ त्यस्तै त हो यो वाइजी लाई चाहिँ कसैले रोकम न हो होस्ट चाहिँ को हो प्रोटेस्टको रे त्यस्तो नि हुन्छ होस्टको प्रोटेस्टको होस्ट हामी नेपाली युवाहरु जेनजी हैन हाम्रो एससीएसए बाट को फिक्स भयो जीसी पोइन्ट बाट अरे जीसी पोइन्ट यस्तो छ राजा सीएसए हैन जीसी पोइन्ट एउटा छ सीए बाट जहाँसम्म लाग्छ मलाई फोएमबी एपीजी अर्को जीसी पोइन्ट छ पाकिस्तानको लागि जहाँबाट सियोर लगभग फिक्स हो 40 जान्छ अर्को जीसी पोइन्ट छ उज्बेकिस्तानको लागि जहाँबाट 4 वटा टिम थिए अस्तिको बेला उज्बेकी टिम दुईटा थिए यूपीजी र हिलियन गेमिङ यसपाली छन् T721 अग्रेसर्स र एभरेस्ट गेमिङ अब त्यो अस्तिको टिमहरुले जति अस्तिको सिजन जति पोइन्ट ताने त्यही हो उनीहरुले ताने यो पाली छैन उनीहरु अब यसपालीको दुईटा टिम अब T721 अग्रेसर्स र एभरेस्ट गेमिङ हैन हो तिनीहरुको नाम के थियो अहिले ओ एभरेस्ट गेमिङ हैन नि तिनीहरुको नाम के हो अहिले एआरसी अब एआरसी र T721 अग्रेसर्सले अब उनीहरुलाई टपेर धेरै पोइन्ट लिएर आयो भने उनीहरु जान्छन् जस्तै हो अहिलेको सिन पाकिस्तानबाट 40 सीए बाट एपीजी अनि उताबाट अब मलाई जहाँसम्म लाग्छ एआरसी नै जान्छ जस्तो लाग्छ है उज्बेकिस्तान पोइन्टबाट चाहिँ तिनीहरु राम्रो खेल्छन् के केटा हुन त त्यो T721 अग्रेसर्स भन्नेहरु पनि धेरै राम्रो खेले हो पीएमजीओ मा पनि ग्रुप स्टेज त ओभरै खेले जस्तो लाग्थ्यो फाइनलमा चाहिँ हल्का चोखा होला जेस उज्बेकी टिमहरु राम्रै रहेछन् अनि नेपालबाट हो र भन्नु न दाइ रे पीएमजीसी पोइन्टको कुरा हुँदै हो नि त लल्लु ब्रदर पीएमजीसी पोइन्टै छैन नेपालमा अनि 28 इयर्ससम्मको मान्छे जेनजी रे भनेपछि सञ्जन दाइ पनि जेनजीमै पर्नु भयो त रेड क्वीन र तपाईको फेस त मिल्छ त दाइ रे ए ओइ त्यस्तो पनि नलेख न राजा असम ब्रदर धेरै धेरै धन्यवाद छ है आज त सेकै हुनुहुन्छ त हजुर एक्लैले यार धेरै धेरै धन्यवाद छ है असम ब्रदर देखि इन्स्पायर हुन यार कोही फाइनलमा थर्ड भएको हो को चाहिँ हो त लिग स्टेजमा खतरा खेलेर फाइनलमा हगेको चाहिँ अर्को भला भनेपछि पीएमजीओमा थर्ड पो भएको हो तिनीहरु अति छ है त्यसो भए हजुर कहिले आउनुहुन्छ मलाई पनि भन्नु न अरे लाइभमा भन्नु भएको लाइभ त अब पर्सि आइन्छ नि फेरि
यो गेम हेर्नु पर्यो नि पर्सि नि होइन र भ्याम्पायर कुन रिजनमा पर्छ र भ्याम्पायर साउथ इस्ट एसिया पिएमएसएल क्यान्सल त हुँदैन नि हुँदैन होला गोजाको टिम फाइनलमा हगेको रे गोजा होइन ग्रोजा हाम्रो ब्रादर भनेर हामीलाई कस्तो मायाले बोल्थ्यो यार बिचरा क्वालिफाई नै भएन वाट इज जेन्जी ब्रो रे उ त्यहाँ माथि मान्छे एउटा ब्रोले लेख्नु भएको छ त 1997 डेट अफ बर्थ पछिको सबै यङ पिपल आर कल्ड जेन्जी पिएमएसएलको ट्रफी सिधै एपिजीलाई दिँदा हुन्छ अरे त्यस्तै छ ब्याक टु ब्याक हानेछन् ह्याट्रिक हानेछन् अब चौथो हान्छ नि हान्दैन प्रोटेस्टमा यो माइक लानु न है दाइ रे ए प्रोटेस्टमा यो माइक होइन प्रोटेस्टमा अर्को माइक चाहिँ लग्ने हो अर्को क्यामेराको माइक यो इयरफोनले त कान दुख्दो रहेछ हौ हेडफोन लाउनु पऱ्यो एकछिन हेडफोन लाउनु पऱ्यो यार यो माइकले त लास्ट यो इयरफोनले त लास्ट कान खायो क्या मैले मेम्बर कसरी लिने नेपालबाट नेपालबाट मिल्दैन नि राजा लिनु पर्दैन मेम्बरसिप नेपालबाट अब तिमीले हेरै ठुलो कुरा हो क्या हेलो डुम्ड म्यान अनि दाइ वाइटीमा किन लाइभ अन्स त गर्दिनँ भन्छ त अरे अन्सलाई पब्जीले कोही नगर भनेको छ अरे वाइटीमा ब्यान भएर मलाई चाहिँ म चाहिँ पब्जीसँग खासै मेरो बोलचाल हुँदैन नि त त्यो त अब सिइओ त्यसले पालन गर्नु पऱ्यो नि त पब्जीले भनेको मैले त पर्दैन त्यही भएर म चाहिँ गरिरहेको हो गेम कहाँ हेर्ने हो रको अरे हो रको जस्तै अहिले गेम भइरहेको होला होइन 7:45मा थियो अहिले भएको छैन 7:45मा त आइडी पास थियो के हो नेट एक्सक्लामेसन हो र लेख्यो भने हो रको भइरहेको गेमहरू आउँछ क्या लाइभ को हो यो रुथलेसको इभेन्ट उयो गर्दैछ यार यो साइकोले अझ 86 वाचिङ छ हौ 131 कसले फेक आइडी फेक उयोबाट गर्दैछ हौ टक्क लाइभमा थिएछ रे अनि अबको लाइभ उनीहरू टक्क अहिले खेलिरहेको अहिले सुरु भएको छैन जस्तो छ स्ट्रिम होरको स्ट्रिम होरकोले खेलिरहेको गेमको स्ट्रिम सुरु भएपछि ह्यासट्याग होर सर्च गरे नि आउँछ प्रोटेस्टमा भ्लग बनाएर वाइटीमा हाल्नु रे म त्यहाँ भिडियो खिच्न गएको हो कि प्रोटेस्ट गर्न गएको हो राजा म त्यहाँ भ्लग बनाउँदै हेलो गाइज वेलकम छ है आजको नयाँ भ्लगमा आज चाहिँ हामी आएका छौँ प्रोटेस्ट गर्नलाई आज चाहिँ हामी भनेर तैँले नि त्यस्तो हुन्छ यार त्यहाँ गएपछि माहौल के हुन्छ भाग्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यहाँ के हुन्छ त्यहाँ थाहा हुँदैन अनि म चाहिँ क्यामेरा लिएर बस्नु कस्तो कुरा गरेको हौ गिद्दी कुरा नगर न केटा हो म त माफिया निन्जा बिटी भन्दा नि रेड क्विनलाई हेर्न ए मिथिक के हो यार के हो पछाडि आइरन म्यान के हो त्यो अर्को भेजिटा गोकु भेजिटा हो कि के हो क्लियरै छैन अनि हामी जस्तै टप्पो आएममा आएम अनि मानम एपिजी टप 3मा छ भने जिसी पोइन्टबाट जान्छ कि पिएमएसएलबाट अरे मैले अस्ति अनसरलाई यही क्वेसन सोधेको थिएँ अनसरले मलाई अस्ति के भन्नुभयो भन्दाखेरि एपिजी यदि पिएमजिसी पोइन्टमा फर्स्टमा छ सिएको भने उनीहरू टप 3 आए पनि फरक पर्दैन उनीहरू पिएमजिसी पोइन्टबाटै खेल्ने हो भने अनसरले मलाई अस्ति त्यसको मतलब एपिजीलाई पिएमजिसी पोइन्टबाट पुग्यो भने घाटा हुने भयो किनकि पिएमजिसी पोइन्टबाट जानेले सेकेन्ड स्टेज खेल्ने हो टप 3 हुनेले फर्स्ट स्टेज गन्टलेट स्टेजदेखि खेल्न पाउँछ गन्टलेट स्टेजबाटै 4-5वटा स्लट छ जिसी फाइनलको लागि मैले अन्सलाई यही भने अनि यो त अनफेयर भएन र यता नि जितेको छ अनि उता पनि के अरे यता टप 3 पनि आएको छ अनि उता पिएमजिसी पोइन्ट पनि पिएमजिसी पोइन्टमा फर्स्ट छ भने त अनि किन पिएमजिसी पोइन्टबाट जाने टप 3बाट जाने भनेको होइन त्यस्तो पाउँदैन पिएमजिसी पोइन्टबाटै जाने हो भने मै साइको खाएँ भन्दै थियो हन्सले खोइ के हो थाहा छैन केटा हो एकचोटि अब डिस्कर्डमै सोधेपछि मात्र फिक्स हुन्छ अब थाहा नै छैन पब्जीले खोइ के गरे हो यसपालि चाहिँ टप 3 आए पनि पिएमजिसी पोइन्टबाटै पठाउने रे उनीहरूलाई सिधै सेकेन्ड स्टेजमा भनौँ हन्सले त्यसले गफाने कि के गरे हो प्रचार गरेपछि मान्छे थपिन्छ नि रे यानि म भोलि प्रचार गर्न जाँदै हो कि म भोलि माफिया निन्जा बनेर जाँदै हो कि यो देशको एउटा सभ्य नागरिक उगेनलामा बनेर जाँदै हो कस्तो कुरा गरेको हौ के अरे डुम्यान तिमीले त्यो त फाइदा भयो नि हामीलाई होइन अरे हामीलाई त फाइदा भयो तर उनीहरूलाई घाटा हुन्छ नि त
हामीलाई त फाइदै छ नि Long move and everything is going to be हामीलाई over. त त्यस्तै गरे फाइदा हो एपीजी हरूलाई उता पठाए हामी कन्ट्री रेसेस खेल्न पाए त Final ठिक्क हुन्छ match of the day on your screen. You can see the plane and it's going to go यो कत्रो चिचाउँदो रहेछ यार यो फ्लाइट पाथ पनि वाउ व्हाट अ फकिङ ब्युटिफुल फ्लाइट पाथ गर्दै थियो यार अघि नै सिबर्नीदेखि नोभो जाँदाखेरि पनि हामी कहाँ झर्थ्यौँ हामी झरेको थियौँ हाम्रो ड्रप लोकेसन हो लस लियोनिस जहाँसम्म मलाई लाग्छ हामी लस लियोनिस र एल हजार र ट्रक स्टप हो जस्तो लाग्यो हाम्रो नेपेक्सको के हो यसको नेपेक्स केटा हो लास्ट गेम हो लास्ट गेम पनि 10-15 पोइन्ट मिनिमम सक्छौँ भने त चिकनै हानौँ अघिको जस्तै 14-15 किल हानेर के पढ्न लाउँछौ यार क्लाउड फायरबाट इन्स्टा चल्दैन हो मेरो चलिरहेछ त हामीलाई चाहिँ किन नदिएको जीसी पोइन्ट पाकिस्तानलाई दिएसी रे यसको कुरा छुट्टै छ त्यहाँसम्म नजाउँ होला राजा जे होस् हाम्रो रिजन सानो भएर हो नेपालबाट खासै युजर बेस पनि छैन नेपालमा वर्ल्डमा पब्जी मोबाइल खेल्ने सबसे धेरै देशहरूमध्ये पाकिस्तान टप 5 मा पर्छ रे नेपाल त अब टप 10 मा नि पर्दैन होला अनि प्लस हाम्रोबाट त हामीले पब्जीलाई जति पैसा दिएको छौँ त्यो भन्दा धेरै त हाम्रो टिमले पैसा जितेको होला 1000 मा झरेको रहेछ हामी जोन हामीलाई एकदम राम्रो छ जोनको सेन्टर पक्रि नै हाल्नु पर्छ यार हामीले यसपालि डोमेन माथि त कुरै खाली पाउँछौ हामीले र 1-2 पोइन्टले नगएको गेम होइन यो ब्रो र 1-2 पोइन्ट हो कि 2-3 पोइन्ट हजुर त्यति पोइन्ट नपुगेको लास्टमा जस चिकन हाने नै किल नपुगेको हाम्रो नेपेक्सको भाइले जितेर गएको हो तपाईले चस्मा किन लगाएको आँखा कमजोर भएर यार गेमर बोय म त गीतै लाग्न थाल्छ त्यो लाओस त खेल्नै आएको रहेनछ नि त केटा हो फर्स्ट 1-2 गेम त खेला जस्तो लाग्थ्यो त 15 टिम मात्र छ हो अहिले त कस्तो यार तिनीहरू त्यो जाँठाहरू आफ्नो देशबाट जितेर यतासम्म आए अनि नखेल्ने भएको भए त सेकेन्डको टिमलाई पठाइदिनु नि is once again contested, ladies and gentlemen. We are seeing two teams this time, Hong Kong, China. Class 6 मै स्कुल छोडेको अब पढ्न मिल्छ आफ्टर 12 इयर्स मिल्छ बस ब्रदर ढुक्क मिल्छ अब हजुर लाज मानेर अब हुन्छ नि जहाँ उयो चाहिँ गर्नु भएन ढुक्क मिल्छ एसएलसी सिधै एसएलसी दिन नि मिल्छ होला तपाईले as a third party into the scenario. So a good opportunity for both of these teams to like actually finally take the fight head on against each other and determine okay what they need Nepex to ISL ko Nepex domain from this point onward. At this point in time, I'm really seeing like some of the aggressions from both of the parties. It's not just one team that's actually going on for the it's a both of them together. They're going for the aggression. They're approaching this fight and we do have to see Nepex लाई फुल सपोर्ट गर्नै पर्यो नि राजा गर्नै पर्यो नि हामीले अब Nepex लाई सपोर्ट नगरे कसलाई गर्ने हो र राजा भन्न नहुने हो अब यहाँ यो हाम्रो यहाँ अब छटौमा भएको टिम यहाँ सकिँदै हामीलाई सजिलो हुन्थ्यो यिनीहरूले फेरि भोलि कमब्याक सियोरै गर्छ क्या यिनीहरूको गेम राम्रो हुनै भएन क्या हाम्रो नेपाली टिम चाहिँ जानै पर्यो क्या यो मलेसिया र म्यानमारले त राम्रो खेल्छ एक्सपिरियन्सले भए पनि अब हामीले यिनीहरूलाई टप नसके पनि यो बङ्गलादेश पाकिस्तान हङकङहरूलाई चाहिँ जित्नुपर्छ भनेको part of the mix here. I mean, if you guys can Laos remember from previous tomorrow, it was a three-way battle that happened between Team Pakistan, Hong Kong, Mero chasma ko power right ko -3, left ko -3.5 against Hong Kong, China, and that was a straight falak share maar raha hai IQQ, or was it IQQ who took that nade, and so he's currently knocked down on the ground here. Falak is doing his best, of course, to pick up the pace here, trying to save his teammates, and that was such a किन छैन राजा रे ओरा क्वालिफाई गर्न नसकेर छैन राजा मेरो टिममा यो हावाको आवाज आइरहेछ नि Hong Kong, China is not letting that happen just yet. It's going to be a 2v1. This is going to be a stand-up. Who's going to be served? Is it going to be Team Pakistan or is it going to be Hong Kong, China? But two already down for the side of Team Pakistan. Make that 3, so it's not looking too good. It's not looking Nepex को मुकेश चाहिँ कता गयो रे उ अहिले 5th प्लेयर होला नि सब्स्टिट्युट होला राजा अब सबै प्लेयर राम्रो छ अब कोही न कोही त बस्नु परिहाल्यो नि हैन र अब उसको ठाउँमा आको क्लब भाइले एकदम राम्रो खेल्दै छ अनि अब कसैको गेम घट्यो नि खेल्छ होला नि मुकेश भाइले नि मात्र मुकेश भाइ नि एकदम राम्रो प्लेयर हो नि पहिला हामी MM मा हुँदाखेरि त्यो भाइले कति हाने थियो 1v3 1v4 हामीलाई leaving this area, leaving this सुना छैन premises. Let's see
what they are going to do. हो र र्याङ्क कति भयो र क्वालिफायरमा राजा रे हामी सेकेन्ड भएको 2-3 पोइन्ट 3-4 पोइन्टले नपुगेको लास्ट गेम चिकन हानेको थियो चिकन हान्दा इनफ किल भएको थिएन क्या हाम्रो यतिकै चाहिँ पुरै छैन केटा आज अघिल्लो पिएमएसएल को स्टेजमा नेपालमा काण्ड भएको थियो सोनो जिस पोइन्ट त्यही हो रिजन मेन त long can this go on? कहाँ भागेको just a solo player now, and there is always a कति दिनको इभेन्ट हो र दाइरे 2 दिनको मात्र इभेन्ट हो राजा भोलि ग्याप छ पर्सि हो अब हामी पर्सि हुन्छौँ नि है भोलि त तिमीहरू नि हुँदैन होला केटा हो भोलि त सबैजना प्रोटेस्टमा जानु पर्यो नि I mean, we do understand why Team Pakistan actually decided, okay, this is going to be not going to be worth it for us. Maybe we should just भोलि बिहान 9 बजे लेखेको छ अब आफ्नो मिल्ने टक्क मिल्ने त कतिले त बिल्दैन होला कतिले भ्याउँदैन होला जस 9 बजेदेखि सुरु होला दिउँसो राति बेलुकासम्म हुन्छ होला because of Hong Kong, China, and again, you know, for Hong Kong, China, they absolutely nailed that fight up against Team Pakistan, hence getting the advantage. And now Noki is in a world of trouble in Myanmar, so he needs to make sure that he gets to the latter stages. हजुर नि गयो जस्तो गर्ने हो कि जाने नै हो रे जाने नै हो I mean, just to make sure that they don't go out. गयो जस्तो चाहिँ कसरी गर्छ हौ बाटोमा पुगेर फर्किने हो क्या गयो जस्तो with a massive charge here using a UMP was able to inflict a lot of damage though कति not बजे जाने enough भन्ने to चाहिँ put that फरक player पर्न सक्छ just yet. जान Of त course, जाने हो Hitman will not be letting go of this situation. He is about to drop from the top right कस्तो here हानेको and with a kill for Hitman. ऐसा प्लेयर को कैसे बेंच कर सकते हैं भाई ये लोग बांग्लादेश का अभी 2024 में तो बेस्ट प्लेयर था भाई क्यों बेंच किए ये लोग माम्बा और हिटमैन का डुओ इस पीएमएसएल में चलेगा शायद यति भनेपछि त यिनीहरू मक्का हो जाएछ निन्जा गाइस कति भयो मेरो एज 25 भयो यार अनमोल राजा म 2000 सालमा जन्मेको 2057 not too much, only just a scratch. So with this, another grenade ensues. This time around, once again, what is this guy made of? भात खाएर जानुहुन्छ कि नखाएर निन्जा ब्रो रे भात नखाइकन जाने होला यार राजा अब बिहानै जानुपर्छ बिहान भातको हाम्रो फेरि कुकदाई पनि अस्ति अंकल बित्नु भएर काका बित्नु भएर जानु भएको छ अनि कुक पनि हुनुहुन्न खाना नखाइकन So that is why Bangladesh has been throwing a lot of nades to flush them out of this compound, but there is someone doing the off-angle attack here up against Bangladesh. That is why we can. मैले VPN युज गरेको हैन गेम स्लेयर मैले DNS मात्र फेरेको गुगल को सेटिङमै गएर फेर्न मिल्दा रहेछ eliminate this player. Stabs is doing his absolute best here. राजा त यहाँ बसेर यस्तो स्प्रेले चाहिँ के गर्छ चाहिँ बरु नजिक गएर हान्न न यार सक्यो यार त नदेऊ किल त जा त नआइजे त जा भाग भाग न यार एकजना खाएर जा है It may be too late for you, but you never know. But Thabs, finally, it's over. The player is done. The player is dusted. No more aggression. No more anything. Who needs it, bro? Yo, HyperX Cloud 2 हो. You have to think of something different. नयाँ एउटा ट्राई गर्नुपर्ने छ यार. Choose a different यो पाचिसकेको छ क्या हेर न यहाँ टेप टालेर चलाएको कति भयो यो 6-7 महिना भयो टेप टालेको पैसा छैन नि त मसँग त्यही भएर पनि हो पैसा आउँथ्यो युट्युबबाट जाठाहरूले युट्युबै ब्यान गरिदियो अनि अब त पैसा आउने ठाउँ पनि छैन down to the last guy as well. अब WC को पैसा आउँछ नि किन्छु नयाँ So there is a slight यो खोले नि पुरै possibility भएको that छ okay, we might see some more casualties around the areas around in this circle, maybe 9. जोन कस्तो छ हामीलाई रे जोन जहाँसम्म लाग्छ जोनमा त हामीले यो यस्तो यो गेममा त हामीलाई जोनको प्रब्लमै हुँदैन जस्तो लाग्छ है मलाई जहाँसम्म लाग्छ हामी जहाँ झरेको थियौं र जोन जहाँ बनेको थियो हामीले इजी जोन छिर्नु पर्छ जहाँ बने पनि सेकेन्ड जोन त्यस्तो चाहिँ लाग्छ है मलाई चाहिँ अब जोन देखाएको छैन त्यो चाहिँ मलाई सेल गर्नु न रे यो सेल गर्न मिल्दैन यार मलाई यार गर्लफ्रेन्डले गिफ्ट दिएको हो यार के छ मेरो सब ठीक छ यार रोशन दाइ भर्खर आउनु भयो तपाई ओभर काम हान्नु भयो जस्तो छ यार दाइ भन्दैछु त जोनको हामीलाई टेन्सन हुँदैन के केटा हो यो गेम चाहिँ जोनको नो टेन्सन रोशन दाइ भोलि नै तपाई नेपाल आउनु पर्छ भोलि हाम्रो प्रोटेस्ट छ
Goodbye. I guess, from Hong Kong, China, since they already left Picado, it's not going to be worth their time Volley to Volley hunt down protesters Noki in this Kolagi Pani situation. Sahayo. Hopefully Noki finds a Volley vehicle, protesters to get pani to सहयोग the धेरै धेरै धन्यवाद छ probably ब्रदर find a safe spot for भोलि him प्रोटेस्टर्सको to, लागि पानी सहयोग stay लेख्नु भएको रहेछ quietly प्रोटेस्टर्स त म collecting पनि his हो points भनेपछि म and भोलि points यही in पैसाकोले पानी Pakistan. खान्छु But as for Hong Kong, मैले China, अहिलेसम्म जिन्दगीमा they're चाखेको already on थिएन the त्यो move महँगो here महँगो from पानी the blue ब्रदर zone अब भोलि to चाख्न पाइने भयो the, त्यो के अरे to त्यो this circle that we have के के here so ब्रान्डको far हुन्छ नि on भाट पनि राख्थ्यो screen. नि अब त्यही San पानी खान्छु Martin भोलि is अक्कर currently खान्छु still गफ हानेको है occupied फेरि here, भोलि and प्रोटेस्टको लागि पानी maybe a भनेको little पैसा पठाउनु भयो भोलि कसलाई something खुवाउनु त यार going पैसा त्यही on रश्मिहरूलाई खुवाउनु inside पर्ला the है Chandra प्रोटेस्टर त हो नि Patron. तिनीहरू But पनि so far for stage 2, considering again just how far these teams away from each other, maybe we will not be महँगो महँगो seeing a ब्रान्ड के छ clash केटा हो happen, पानीको except for Timor-Leste right now. एक्वाफिना They just के थियो त collided with Japan, if I'm not mistaken. That's true. That is true. दाइ अहिलेसम्मको हाइएस्ट वाचिङ कति छ तपाईँको अरे मेरो त्यही अस्ति नैतिर 250 कि कति पुगेको थियो त्यति नै होला यार हाइएस्ट थ्याङ्क यू सो मच असम ब्रदर धेरै माया छ है ब्रदर हजुरलाई थ्याङ्क यू सो मच ब्रदर 20 लेरी भोलि 20 लेरी पानी खान्छु यार फिजी अति छ है तर तपाईँले मलाई पठाउनु नहुने पैसा यसरी म त एकदम करप्टेड मान्छे हो म त यस्तो पैसा त म झ्वाम पार्छु तपाईँले मलाई किन 1500 रुपैयाँ पठाउनु भयो The players are finally going to be able to rush in and close in into the proximity to take the fight. यस्तो त गर्नु नहुने मलाई पैसा पठाउनु नहुने तपाईँले तपाईँको यो पैसा अब ग्रुप्यो यो पैसा अब सक्यो तपाईँको कोहीले पानी पाउँदैन भोलि अब म टक्क त्यहाँ जान्छु प्रोटेस्टर्सहरूको लागि पानी कसैले बाँडिरहेको हुन्छ त्यही पानी हातमा लिन्छु त्यही पानी अनि अरूलाई दिएको जस्तो गर्छु अनि तपाईँको पैसा त्यहाँ गएको छ भनेर पटक्क फोटो ब्रोडकास्टमा हालिदिन्छु घरदेखि नै 1 जार पानी किनेर 40 रुपैयाँको पानी किन्छु 20 वटा बोतल लग्छु त्यही पानी दिन्छु तपाईँको पानीको पैसा त्यहाँ गएको छ भन्छु कस्तो छ मेरो आइडिया म्यान हो र छैन भाइ छैन नि दाइ सक्यो को हो मलाई पैसा पठाउनु भएको राजुजी तपाईँको पैसा किन पठाउनु भएको मलाई It's still a hot mess down south, but we will definitely see a lot of cleanup happen right at the edge of the circle over there, just considering the amount of teams that will be headed towards that direction. But as for Myanmar here, they करप्सनको विरोध गर्न जान लागेको कि प्रमोसन गर्न अरे मैले प्रमोसन गर्छु भनेर कहिले भने हो राजा भोलि पानी बाड्छु भनेर जन त्यस्तो राम्रो कुरा गर्दैछु Vietnam has been bidding their time. They're not joining into the mix. They're observing what is happening. They're monitoring the situation and probably cooking up something big, towards the latter stages of the match. So we'll just have to, of course, wait for that one to happen. Right now, we are still at stage 3 here with 1 minute and 30 seconds on the clock before we move on to stage 4. We're looking at Malaysia. Water from Japan. And the previous round, 3090 Malaysia also did not do exactly great. त्यतिको डो आएको छैन नि आदर्श के हो यार शिव तामाङ ब्रदर वेलकम छ हजुरलाई भोटे ग्याङमा वेलकम छ है हजुरलाई धेरै धेरै धन्यवाद छ ब्रदर मेम्बरशिप लिदिनु भएकोमा वेलकम टु भोटे ग्याङ and that will determine whether you're going to have a decent opportunity of surviving or you're not going to have a decent opportunity of surviving. But aside from all of this, Myanmar still is on our screen. We're still waiting for this team to actually जुन कहाँ जान्छ त मुनि तान्नु पर्ने ल्यापटपबाट युट्युब कसरी हेर्ने रे म अहिले एकछिनमा तेजकुमार ब्रदर अहिले सोध्नु म सिकाइदिन्छु ल गुगलमा कसरी मिलाउने त्यही हजुर र सिइओ को केस चाहिँ के हो रे बुझिन है मैले केस मतलब ओइ पाकिस्तान ए म त फर्स्टमै तिनदा मान्छे can actually happen, but Pakistan, the moment I talk about casualty and Pakistan is we're going to have the casualty on जुन बाहिर बसेर स्प्रे हान्दैछ है झार्छ that get absolutely eliminated from this match as well. मेरो जस्तै स्प्रे Not a lot of points, just one elimination, which is absolutely राजा त्यो दुर्गा प्रसाई आन्दोलनमा आयो भने चाहिँ किक हान्नु पर्छ है अनि मैले त्यसलाई किक हाने भने उहाँलाई उहाँको अनि बडीगार्डहरुले मलाई त नि काचक कुचुक पार्दैन कस्तो कुरा गर्नु भएको हजुरले the moment they do anything good, they secure any decent number of points, the team Pakistan is going to... Aren't you guys participating in PMSL? Oh, yes, we are. Ooh, hardship right there. But this time, the zone actually favored
Myanmar, Indonesia, Bhutan, and even मेम्बरशिप Vietnam लिँदा over के here. फाइदा So हुन्छ अरे again, you know, मेम्बरशिप Bangladesh लिँदा अब is तपाईँले stepping तपाईँको in मेसेजहरू places हाइलाइट they will हुन्छ have to deal with तपाईँको नाम हाइलाइटेड हुन्छ potentially अनि तपाईँले Nepal इमोजीसहरू if, युज गर्न of मिल्छ course, they तपाईँले अब decide that जस्तै मेरो this is going to be the भिडियोहरू right time for आउँदैछ them भने to तपाईँले अर्ली एक्सेस get पाउनुहुन्छ into the अरूभन्दा छिटो play हेर्न zone. But पाउनुहुन्छ as for त्यति Team त हो Malaysia, also मेम्बरसिप a लिएर great अब त्यही च्यानल अब opportunity over यो here. क्रिएटरलाई They सपोर्ट गरेको could एउटा go up फर्म त हो नि against, you know, मेम्बरसिपलीको the likes of Hong Kong, लिनुपर्छ भने China, जरुरत even छैन नि Thailand. We got another team over क्रिएटरलाई here सपोर्ट गरे that जस्तै त हो नि मोटिभेट might गरे be जस्तो able to स्ट्रिम challenge गर्न them as कन्टेन्ट well. बनाउन That would त्यही be त हो नि Starboy and the rest of the gang over here down south. They were about to pass हामीलाई जोन छ through हामी water टक्क एज होल्ड गरौँ उ treatment, त्यो but लेफ्टको I डाँडा think चढ्न they're मिल्छ gonna अहिले एकछिनमा avoid a चिलमा conflict, you know, अहिले as एज होल्ड गरौँ much as they त्यो can, कोलतिर नि फाइट and पर्छ जस्तो लाग्यो probably त्यता थर्ड engage in पार्टी a गरौँ battle इजी right छ हामीलाई यो towards गेम the 10 final 10 पोइन्ट stages मिनिमम of छ हाम्रो यो this गेम match. So far, we're निजामेट looking हाइपरएक्स at एयरबट 2 2 राम्रो teams कि क्र्याकेन remaining over here for मैले the चलाएको stage छैन to क्र्याकेन perform. त्यो चाहिँ Indonesia still राजा pretty एयरबट quiet 2 at भनेको this तिमीले point. यो They're भनेको not होला getting यो into any चाहिँ हल्का बिल्ला छ भन्छन् केटाहरूले हाम्रो altercations केटाहरूले चाहिँ just अहिले yet. The लजिक टेक same thing goes for लजिक Hong टेक Kong, China over C333 here. भन्ने But I चलाउँछन् do know for a fact अनि that, यो you चाहिँ know, अहिले यो most चाहिँ of अहिले the सबैले teams here फालिदिएको are छन् still चलाउँदैन getting that information मलाई दिएको छन् gameplay. So let's see what's going to त्यहाँ happen as रेडियोमा we नि लाइभ play गर्नु on ए through गुगलबाट stage लाइभ 5 हेर्न मिल्दैन of र अरे Miramar. मिल्दैन होला यार राजा Oh yeah, we're in the stage 5 of the Miramar almost after 2 minutes. It's going to be that, but Taipei, 6 दिनमा त Taipei, भाइरहेछ first of यार all, सिम they're एक्सपी के going तिमी to त be another team that will be annihilated from this match. They're out, they're done, they're gone. The top 4, the top 5, they're still alive. The other side, we can see the top 7 प्रोटेस्ट to all the way सक्सेसफुल 12, बनाउनै but पर्छ they're राजु सर also into the proximity of the match. So भोलिको chances प्रोटेस्ट are सक्सेसफुल still भएन there भने त नि for them to, सक्यो त like, हाम्रो make a देश decent move, take down one another, get into the उनीहरूले त top काच्चै spot, खान्छन् but त त्यसपछि Thailand, हामीलाई Thailand doing some decent shots, नर्थ decent कोरिया jobs, भन्छन् but त हामी also अनि losing 2 of their players is not a good thing whatsoever. There is हिटम्यान also मेन्स रिजन Malaysia into the vicinity, into the बट like ग्रेट ईयर भाई so one player is giving that फिफ्थ प्लेयर बनने के लिए थोड़ी ना कोई टीम पे जाता है खेलना तो पड़ेगा ना one player that is Yami. बांग्लादेश का बेस्ट प्लेयर था भाई एडजस्ट तो करना पड़ेगा अब वही नहीं खेलेगा तो बांग्लादेश से कौन खेलेगा भाई 2024 का बेस्ट प्लेयर है आप लोग जो भी बोलो They're the first one. Another team यति दिएपछि हिटम्यानको फ्यानहरूले नि हेर्छन् मलाई हिटको फ्यानले नि हेर्छन् आफ्नो फ्यानले नि हेर्छन् All right, here we go. ओहो Yami. म त छाएँ हौ Trying to go युट्युबमा for the nade there, 200 के but, पुग्छ कि क्या हो छिट्टै this is, पाकिस्तानको switch to, फ्यानहरूलाई नि a बोलाइहाल्छु UMP फलकको नाम instead. We भनेर can see Hong Kong, China, man. That was a मङ्गोलियाकोतिर त brutal हेर्दा नि हेर्दैन one खासै coming from मङ्गोलियन them with प्लेयरलाई त that राम्रो nade. भन्नु They नि were परेन able होइन to shut down a player. The fight is not over just yet. Definitely the team. प्रोसो पछाडि मात्र होइन अरू पनि पढ्नु पर्यो अरे पढ्छु असम ब्रदर देखेको जति पढ्छु नि त राजा होइन र दाइ त्यो फोहोर पानी नपिनलाई रिक्वेस्ट गर्नु जो चाहिँ I mean, they do have that great vantage point that could potentially shut down भोलि अब मैले players from the other मिनरल वाटर team. किन्नु पर्ने But भयो we यार just have to wait and see if they can be accurate with the execution. है तपाईँ But जस्तो so far, it's a राम्रो lot of कसरी pressure खेल्नु onto the रे side of Hong Kong, China, just because they're the ओए ones ब्ला ब्ला down a ब्ला ब्ला good म low. The kill feed हामी कहाँ is छौँ Bangladesh म जस्तो राम्रो versus खेल्नलाई Japan चाहिँ at the फर्स्टमा moment, चाहिँ having the trade-off, having बिहान that 5 बजे exchange, उठेर and we already got a मुखसुख couple of धोएर players from टक्क Japan कफी that सफी got आफ्नो already बिहानको knocked out रुटिन of के the छ टक्क game, but 5:30 सम्म just सकाउने like that, it was 5:30 देखि Team 6:30 म Bangladesh टक्क that ट्रेनिङ got ग्राउन्डमा छिर्छु eliminated from that fight. ट्रेनिङ गर्छु They फर्स्टमा definitely स्प्लिट did. ट्रेनिङ They सेकेन्डमा definitely क्लोज रेन्ज did. ट्रेनिङ थर्डमा But ग्रेनेड now, ट्रेनिङ with गर्दा गर्दै this 10 top बज्छ 10, 10 बजेपछि म 32 खाना players खान्छु remaining into the खाना game. खाइसकेपछि म एकछिन Things क्लासिक are खेल्छु going अल्टिमेट to- खेल्छु things 2 are बजेसम्म going 2 बजेपछि मेरो decent. गेम हुन्छ From this point onwards, 2 someone बजेदेखि is 5 fighting बजेसम्म to go 5 for the बजेसम्म एउटा approval स्क्रिम process. 5 बजेदेखि Some 8 बजेसम्म एउटा स्क्रिम 8 fighting बजेदेखि to 11 go बजेसम्म for एउटा Russia. स्क्रिम Hong Kong, त्यसपछि म China टाइममा सुत्छु close अनि into भोलि the बिहान उठेर proximity. फेरि त्यही There is a कन्टिन्यू गर्थेँ closer पहिला team चाहिँ into the अहिले region. होइन The fight can पहिला definitely ensue, but we'll do have to see what's पहिला क्या what's the पहिला first move that this अहिले team होइन is क्या gonna अहिले do होइन अहिले त against गेमै them छैन and नि how पहिलाको they're कुरा gonna गरेर छु engage, start the engagement BT in रे all of that यसै fight. टपमा Japan बसिन्छ front line, यत्रो वर्ष Indonesia is trying their 11 कस्तो best कुरा to गरेको hit the sprays with the tap, यसै tap यत्रो fire फ्यान to बेस बनाउन actually सकिन्छ find out मेहनत the बिना player. But कफ मात्र the पेलेर only thing that they're ठुल्ठुलो shooting कुरा right गरेर now बिटी are the दिएर cars, are the भन्दैन नि vehicles at this point in time. मेहनत गरेर हो नि Malaysia यत्रो finally बनाएको after यार they realized that okay, staying here is also not a good thing. Why don't we just go out of here? And that's Okay. exactly what they're doing. हामीलाई गाह्रो They're पर्यो getting out केटा of हो here. They're making sure डोमेन that रिक्स they क्ल अनि do प्रिसियस not भाइ खोइ stay त here for too long. But म बिटी staying दिँदै here प्रिसियस for भाइ too कहाँ long गयो can also like not only be detrimental for them, but ओए also हाम्रो the मेन other प्लेयर कहाँ team गयो that has heard their shots, that has heard their gunfires, that they can take
take them down. But Japan slowly approaching the ओए situation. हाम्रो मेन प्लेयर कहाँ गयो Without a car. The thing is, the Japan is BT भनेको big talk, without a ठुल्ठुलो car, कुरा no vehicle whatsoever. So the moment anybody from Japan, the single guy यो हामीले that उठाउन is मिल्छ over यो there किल is gonna be त्यो spotted किल उठाउन मिल्छ over, but Malaysia किल उठाउन मिल्छ take down one player, instantly get traded off. That's a back-to-back on कसले उठायो both त्यो किल sides. A knockdown
comes Hold on, into hold the on. play, the top 10 teams, they're going Precious भाइ त गइसकेछ यार केटा हो good at this point in time. Nobody's giving anybody any kind of opening. And ब्रो भोलि हैन असम ब्रदर भोलिको लागि डो आइसकेको छ राजु गुरुङ सरले हाल्दिनु भएको छ मैले अब भोलि जसरी भए पनि कत्रो हेडा जसरी भए पनि बाट्छु मैले नातिनुस् न ढुक्क हुनुस् उहाँले अब पैसा के रे पानी बाड्नलाई पैसा हाल्नु भएको छ मैले अब आफू खादिन म त अघि जिस्केको मात्र हो म ढुक्क हो They also have to move in the circle. भोलि अब पानी बाडेर हुन्छ कि मान्छेलाई खुवाएर हुन्छ गर्छु नि प्रुफ सहित हाल्छु म मेरो इन्स्टा ब्रोडकास्ट च्यानलमा हाल्छु है प्रुफ सहित This is a different kind of pace, in terms of their strategy, at least for Bhutan. Usually we see them get into an early engagement, but this time they're taking their time here. They're close to Myanmar over to the northern side. Domain, यता हेर न Same thing goes for Indonesia. Domain स्पोकमा हेर न Not joining any battles just yet. They're letting everyone have the Domain exchange for. फर्काइला I mean, Malaysia obviously they Rex do भाइ want to फर्काउनेलाई reclaim the throne here. That's why we understand the aggression we're seeing coming from this team here. They've already bagged 5 points, 6 points, if I'm not mistaken. Yeah, 5 points. Okay, and. But the thing is, Malaysia already lost one player. So, I mean, if they do want to take the throne here, it could be ड्रप लोकेसन रिभिल गर्न मिल्छ माफियाको रे माफियाको ड्रप लोकेसन ड्रप नम्बर 1 इराङ्गेलमा यासनाया पोलियाना ड्रप नम्बर 2 मिरामारमा लाको रियाक्ट प्लस क्रेटरफिल्ड स्प्लिट ड्रप नम्बर 3 सानोकमा भान लाकावी प्लस काम्पोङ भान लाकावी प्लस क्यामेरा बोस्ट्रेट हाइपरएक्स केटाले युज नगरेको भए त्यो एयरफोन सेल गर्ने हो रे नोफियरको बिग्रिसक्यो स्काईले हराइसक्यो स्लिपीको मैले युज गर्छु जिगलको हैटेलले युज गर्छ हाम्रो खेल्ने 4 जना प्लेयरलाई चाहिँ लजिक टेकको दिइराखेको छ इजी head on fight is happening. The revive is nowhere to be seen. P90लाई त नेडेले हो डोमेन back by the team. Oh my god, Nepal is finally coming easy in Domain hot easy with those नेट तन्काइसक्यो हाम्रो पछाडिबाट रेक्स भाइले पिएमजी एमबी को नेट आउँदैछ look at that HP. He's very low. He is very low right now. The situation may not occur. The situation may not be in your favor. So be स्मोकमा रिभाइभ गर हो जाठोले at this point in time. The shots will definitely come. We are seeing the drone view on where the players are situated at. The Molotov did not made any connection. Kasim is finally back. रिभाइभ भइहाल्यो नि यार फेरि 3 versus 3 भयो यार Click on the claw, but के पुश गर्नु पर्थ्यो यार हामीले हिल गरेर रेक्स भाइले त्यहाँ अघि नेट हान्नुको स्मोक हान्नुको छोटा हिल गरे भए हामीले पुश हान्नु भ्याउँथ्यौँ हो अब यो रयानले कति नेट हान्नु क्ल नेट चाहियो एउटा They need that casualty at this point in time, and not a single grenade is making those casualty on either side. Just damage. Still not enough to take anyone down at the moment, but Nepal currently backing away for the situation. Of course, just to recuperate. I mean, a lot of them are a little low on the HP here. But for Malaysia, I think they're going to keep their aggression on for them. Again, we already have one casualty for this team, so it could be a little difficult for them to push through, but they are managing just fine. As for Myanmar, okay, we've seen them actually abstain from all of the fights that's been happening so far, but getting knocked down, Murnat getting picked up by his teammate over here. क्लब भाइ राम्रो ठाउँमा पुगिसक्यो त don't exactly know. डोमेन हामीसँग गाडी छैन It's a snooze you lose. म त क्लब भाइको कभरमै खेल्दा नि हुन्छ तेरी पछाडि बढी फेरि भोइन र वाइजी को फाइट सक्यो भने त हामीलाई पेल्छन् नि त फेरि यिनीहरुको यो फाइट हुँदाखेरि हामीले राम्रो ठाउँ पक्रिहाल्नु पर्छ यार but how can they do that if they don't really have any advantages going for their team? That's the bigger ये फाइट हुँदा हो यार हामीले राम्रो ठाउँ लिने यार how they're going to be able to do that if they're not having any kind of elimination or some decent aggressions upon the other teams. Indonesia receiving that grenade straight up on the face. The one player is down. ओरा त स्पोन्सर छन् खुवाउँछन् होला भोलि नि हेरौँ न के हुन्छ भोलिको कुरा इलेक्सन गरौँला नि यहाँ केटाले पोइन्ट तान्नु पर्ने डोमेन अहिले भाग्न भ्याउँछ हो भने त उ त्यो कसिमले हेर्दै रहेछ हो त्यो जाठाले स्मोक पनि छैन होला हामीसँग situation. The players are pushing. But right दौडेर यतै गयो हुन्छ Indonesia side. Let's see. They're right on the face of the players. And Indonesia no casualty so far. You can see Zakaria. He got that revive. He got that 75 HP. But that Molotov is going to do a lot. दौडिँदै यतै जाऊ क्या डोमेन ओ अझै राइट But still, सिधै दौडा अनि क्लबतिर दौडिनुहुन्छ नेड हानिनुहुन्छ नेड त सकिसक्यो होला अघि has yet to occur, has yet to come pass onto the team, and finally Rex
कसले हान्यो came in with that grenade, made a connection. It's a त्यसले knockdown coming हानेछ around. हो Consulate, let's see if he's going to also be able to get any Nice, casualties done. The answer is है yes, he does do that. He does get that casualty done. थर्ड It's मरेछ all केटा over हो for the कति किल players. हानेर मर्यो Beautifully done, beautifully engaged, and हाम्रो 3 everything point आछ came अहिलेसम्म in perfect for these guys. Some decent, amazing shots, and those aggressions that they did has came यो finally to the मलेसियाले play. डुबायो हामीलाई It was very hard for Indonesia. क्रोमको सेटिङमा मिलाएको हो ब्रो DNS गुगल गरेर राखेर अरे गुगल भन्दा नि DNS एड गार्डको राखेको छु गुगलको चाहिँ राखेको छैन 1.1.1 राखेको छ Indonesia's power of course to get through any Nice, obstacles 3 kill so भयो far है were able to defend their प्लस fortress 2 and प्लेसमेन्ट now पनि they भयो get 5 पोइन्ट आइसक्यो they get to have that सकेसम्म prime 10 पोइन्ट लिएर location पनि over अब here दुईजना for मात्र stage छ number 7 but looking भोलि at फर्स्ट गेमै Malaysia ताने सानोकै राम्रो खेल्यो भने हाम्रो केटाहरूले इजी हो a huge damage that instantly put him Boost down हुन्छ on the floor भोलि and हैन not पर्सि also making a move up against the opposition मलेसिया अघि नै मर्नु पर्थ्यो अरे अघि and मर्थ्यो was का able त्यो to, हामीले एउटा collect नक some हानेको points, थियो you know, out of त्यसपछिको that नेटहरु राम्रो भएन exchange, क्या and हाम्रो so far त्यो they're नेट राम्रो doing भएको भए good, but it's a कनेक्ट different story for एटलिस्ट Malaysia. अर्कोलाई Although नक नहाने पनि even if त्यो they नक don't भएकोलाई win फिनिस this मात्र गर्न match, सके भने they go हुन्थ्यो back क्या to chicken. फिनिस 7 पनि points भएन अनि for 3v3 Vietnam. भयो पछि I think, 3v2 भयो भने त इजी you हान्थ्यो know, it's तिनीहरूलाई हामीले still इजी pretty खेल्थ्यौँ हामीले यो amazing जोन if you ask me. And even like with Indonesia, प्लस त्यो they प्रिसियस also भाइ have कसरी 6 मर्यो points फेरि now in their अन्त pockets. यादै Malaysia with गरिन हौ 7, so I guess तिमीहरूले च्याटमा everyone's के doing सोच्छौ great. सोच्छौ That is true. That is true. Everybody is doing great. युट्युब ब्यान Right यता now, दसैँ at this लागेछ point त in अरे कहाँ time. लागेछ हौ But वाचिङ we नै have to छैन हौ still see what the next move is going to be मेरो as मेरो Malaysia 2-3 gets लाख आउँथ्यो taken वाचिङ down, ladies ब्यान and भएदेखि gentlemen. That's 2-3 हजार झरेछ हौ elimination. That's a 2-3 full हजारमा completion on the team. And टेन्सन छ right हौ with this, we are still down to the top दाइ तपाईँ 5. रियलको Still माफिया हो top अरे 5 अफ कोर्स teams म्यान are remaining. We have Nepal, we have Vietnam, we have मोबाइलमा Indonesia, DNS को we बारे have केही भनिदिनु त कहिले रे Brazil, we have टिकटकतिर गएर हेर न Bhutan मोबाइलमा नि as इजी well. छ हौ Every single एन्ड्रोइड हो one भने of त these प्राइभेट players, DNS भनेर सेटिङमै they're- हुँदो रहेछ they're a hope प्राइभेट to their DNS मा own country. DNS They're a डट hope to their एडगार्ड डट own कम हो team कि members एडगार्ड that डट के हो yes, राख्यो they भने will get जे that पनि chicken चल्छ dinner, but the अनि तपाईँको situation अनि is a 1 आइफोन हो versus भने 2 त versus सेटिङमा 3 गएर versus त्यो 3 मिलाउनुपर्छ 1.1.1 एप भरेर अनि DNS त्यो प्राइभेट गरे नि हुन्छ रहेछ Oh, Milo got 3K लाइक्स ahead पुरा to face 4000 off जनाले हेर्दै Vietnam हुनुहुन्छ केटा हो and the last 4000 लाइक त surviving पुराउन member. सक्छौँ होला त केटा हो हामीले So a job well done, you know, for the side of Vietnam. And then we're looking at a final four नेपालको teams here for कोही stage फिनिस 7, गरो रे ladies and क्या gents, बोल and रहे that हो puts the total एया खान भाइ 17% नेपालको back कौन in that फिनिस chicken गरेगा dinner. नेपालको And the highest कोही among the पोइन्ट चाहिए four, भाई ऐसा मत बोलो ना of course, will बांग्लादेश be, बांग्लादेश okay, so पाकिस्तान और it's नेपाल सब Bhutan. साथ में Okay, they जाएंगे haven't scored any points just yet. भाई So ऐसा मत बोलो maybe ना if they can get the chicken dinner, that's an automatic 10 points. But they will मन भने have त to मैले पनि defeat, of course, तिनीहरूको टिम Nepal, मरोसे Vietnam, भनेको थिएँ अघि and Indonesia for that one, who is currently pretty hot. You know, at the moment, stage 8, we only टिभीमा have चाहिँ DRS one मिल्दैन रे more मिल्दैन नि stage before we close this thing हो मेन down. इजी हाने त्यसलाई Indonesia भन्दैछु त doing, क्लब भाइ doing अति छ है great, you क्लब know, भाइ with all of the knockouts that they're doing so far सुपर च्याट here, त छैन but त one दाइ रे event is स्यामुएल अनि already सुपर on च्याट कसरी bended हुन्छ त knees, which बिचरा is असम ब्रदर एक्लैले absolutely पेल्नु not भएको gonna छ do them good. अरूहरूबाट सपोर्टै छैन यस्तै त हो नि हुन त मेरो सपोर्टरहरू अहिले ब्यान भएर पनि युट्युबमा हुनुहुन्न नि त त्यही भएर हो कतिवटा सपोर्टर त अनि घर बनाउनु पर्ने छ भाइ भन्दै अनि उनीहरू आफ्नै जिन्दगीमा लागेका छन् You will not be securing any more points from this match if you make even a single slight mistake at this point. इजी हो इजी हो टप 4 आइसक्यौँ त हामी इजी हो 10 पोइन्ट त इजी हो हामीलाई 3 किल आइसकेको छ 4 3 7 पोइन्ट भइसकेको छ त Will help them a little bit with the level 3 arsenals, level 3 Clawai. helmet and the backpack. But Clawai, backpack, I John don't think Pugai. you need that anymore. You're done with your loot, and right now you're utilizing your loot. Indonesia has also one कसले player हान्यो down, so किल फिट पनि that देखाउँदैन क्या needs के to be किल फिट हो detected यो by ASAP. The circle is also closing इजी in. हान्न The यिनीहरूलाई gate is closing भुटान in, ladies and लेट्स गो gentlemen. This is not looking good. This is not looking good गयो for so many of the डोमिनिकले teams at this point in time. We can see that हान्न यार engagement. We भुटानीलाई can see this whole match ended within this Nice. 1 minute. भुटानले हैन At भियतनामले this हान्यो point, players are closing in. The grenade डोमेन are तिमी going, उठ्यो भने but देख्छ not होला यार making त्यसलाई any connection. हाम्रै किल होइन रे यो जेटाको No केटा हो connections are क्लबहरूले happening. नखाने The थिएन players are जेटालाई still alive. You can प्लस see युअरको किल पनि Indonesia डोमेनले over उठाए here, जस्तो but लाग्यो Consulate, हाम्रो 3 he किल थियो got 4 his 5 किल player पुग्यो जस्तो लाग्यो eliminated असम ब्रदर थ्याङ्क यू सो मच है right धेरै in धेरै his मात्र face, फेरि and आयो that रे potentially भयो has भयो क्लब provided his के अरे location असम to ब्रदर the other पर्दैन हौ enemies as आजलाई well, पुग्यो to हौ the other हजुरको players as well. Yes, he is still alive because of the fact 5 that kill he भएछ is prone down. He is behind that small ridge of a cover. The moment he's going to get up, the moment he's going to even on the crouch त्यसलाई चाहिँ section, सिकाउन on the यो crouch यसलाई position, he's absolutely going to be एक्लै decimated छ from यार all the different directions.
Bhutan, let's go, this man. is a great thing from Bhutan. La- They la- managed 2 teams here while they're actually जी gunning जी जी for एन्टी them. एन्टी And Nepal आजको right दिन चाहिँ होस् now, राम्रै just गयो really भनौँ न waiting लास्टको for 2 that गेममा mistake भयो नि that they हल्का did. It भयो नि wasn't very रात good भयो position पोइन्ट at हल्का all. It आएर was a vulnerable जी जी spot जी in जी Vietnam with the late gameplay. ग्रिन आर्ट इन द Man, च्याट केटा हो यो beautifully इन्डोनेसिया done त by सेकेन्डै Vietnam. भयो The केटा हो way त्यहाँ that they eliminated भुटानले अघि Vietnam, पेल्नु they पर्ने थियो यिनीहरूलाई definitely took the time there. जी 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 Like जी केटा हो really नाइस ट्राई weighed नाइस their ट्राई patience and नौ just आयो really त अरे waited आयो for नि नौ everyone to give damage up against each other. त्यही होरको बुट क्याम्प कहिले देखाउने हो अरे होरको बुट क्याम्प बिस्तारै देखाउने हो नि राजा अब कहाँ बुट क्याम्प हो बुट क्याम्प देखाउने लायकै छैन पानी पऱ्यो भने यहाँ स्विमिङ पुल बन्छ बुट क्याम्प अगाडि कसरी देखाउँछ होरको बुट क्याम्प भन्नुहोस् त सबैजनाले आज जे होस् नेपेक्सलाई सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद छ सबैजनाले अब हामी पर्सि पनि आउनुपर्छ भोलि चाहिँ अब प्रोटेस्ट छ कतिजना नेपाली युवाहरू कतिजना दाजुभाइहरू हुनुहुन्छ नेपालमा काठमाडौँमा आइदिनु होला टक्क अब भोलि नै हो जाने केटा हो भोलि गएन भने फेरि जाने ठाउँ नरहन सक्छ भोलि सबैजना आउनुहोस् भोलि कसैलाई पानीको चिन्ता भयो भने म पानी बाँड्नेछु बरु खाजा त सक्दिनँ होला त्यही पनि जे होस् देशको लागि अब भोलि आउनै पर्छ युवाहरू सबजना अब भोलि अब भेटिन्छ होला कति त आफ्नै चिनेको मान्छेहरू पनि निन्जा अब रे सुत्ने यार सोइस् अब नेपाल पोइन्ट हेरेर जाने हो त्यही हेर्दाखेरिसम्ममा अब भोलि अब प्रोटेस्टमा जानुपर्छ सबैजना दाजुभाइहरू पर्सि भेटौँला निन्जाजी रे हस् तपाईँलाई त पर्सि भेटौँला गणेशजी जोस् अब विदेशमा भएको दाजुभाइहरू भोलि आउन नसक्नु भए पनि अर्को पालि अब यो 84को इलेक्सनको बेला चाहिँ आउनुपर्छ आफूले मात्र भोट हाल्न नभइकन आफ्नो दाजुभाइ अङ्कल आन्टी बुढाबुढी हजुरबाउ हजुरआमा बाउआमा सबको भोट सोचेर कोही काहीँ नबिकिकन टक्क राम्रो राम्रो क्यान्डिडेटलाई भोट हाल्नुपर्छ हामीले 84मा यो बिचको केटीको त हेर न आँखा के हो यार भोलि जामै सबजना त्यही त सबैजना आउनुहोस् है भोलि एकदम ठुलो प्रोटेस्ट राम्रो तरिकाले पिसफुल प्रोटेस्ट गर्नुपर्छ अब भोलिको अब प्रोटेस्टको लिडरहरूको मैले नि टिकटकमा हेर्ने हो केटा हो टिकटकमा अब डिटेल्सहरू आउँछ म त्यही अनुसारको आउने हो भोलि अब रुटिनले 9 बजे भनेको छ अब हेरौँ कति बजी गइन्छ 9-10 बजे कति बजी गइन्छ ल फ्रम A1 रे ल फ्रम हो र हे आपको थन्डर बोय अफिसियल प्रधानमन्त्री चाहिँ मलाई बनाम है रे तिमीलाई बनायो भने त त्यही त हो नि आयुष खनाल तिमी पनि अहिले पो हिरो यो ठुलो कुरा गरेर छ त प्रधानमन्त्री बनेपछि त तिमी पनि त्यही ड्याङको मलाई त निस्क्यो भने कति पोइन्ट आयो लास्टमा 9 पोइन्ट आयो जस्तो लाग्यो राजा हाम्रो तर्स यार एकछिन थ्याङ्क यू सो मच विश्वास गरौँ हजुरले 100 रुपियाँ पठाइदिएर मलाई विश्वास गर्नुभएको छ धेरै धेरै धन्यवाद छ विश्वास ब्रदर थ्याङ्क यू सो मच फर लभली नेपाली सुपर चैट टॉप कितना क्वालिफाई टॉप 3 क्वालिफाई है भाई बांग्लादेश और नेपाल और पाकिस्तान तीनों जाना चाहिए भाई ये वाईजी ये म्यांमार और मलेशिया को पार करके हम तीनों भाई जाना तो पड़ेगा भाई वो अब डिएनएस यसरी राजा हेर है यहाँ जाने गुगलमा सेटिङमा जाने यहाँ प्राइभेसी एन्ड सेक्युरिटीमा थिच्ने त्यसपछि सेक्युरिटीमा थिच्ने मुनि जाने यहाँ सेलेक्ट डिएनएस प्रोभाइडर भन्ने तपाईँको ओएस डिफल्ट भन्नेमा बसेको हुन्छ टक्क क्लाउडफ्लेयरमा थिच्ने चेन्ज गर्ने धन्यवाद त्यति हो है खोइ त पोइन्ट टेबल हामी होइन यो त गेमको पो रहेछ धन्न 9 पोइन्ट आयो हाम्रो गइसकेको थियो नत्र कति भयो चाहिँ 8:17 भएछ 9 बजेदेखि केटाहरूको सुटिङ गर्नुपर्छ जस्तो छ वाइजे लुक्स लाइक अनस्टपेबल रे लेट्स सी भियतनाम पनि माथि आयो केटा भिडियो आउँछ कि नै भोलिको सरी म भोलि भिडियो बनाउन जाँदै होइन सुजन छेत्री ब्रदर भोलिको भिडियो होइन तपाईँले लाइभ मिडियाहरूले लाइभै गर्छन् होला नि यो क्वालिफाई भयो भने डाइरेक्ट फाइनल हो रे थाहा छैन जस टप 3 साउदी जान्छ त्यति मात्र थाहा छ साउदी पुगेर कस्तो स्टेज हुन्छ त्यो चाहिँ अहिलेसम्म आएको मलाई चाहिँ थाहा छैन थाहा भयो भने भन्छु नि म भोलि पर्सिसम्ममा बुझेँ भने मैले अरू नेपाली टिम नपुगेर नखेलेको नेपालबाट एउटा स्लट थियो नेपालबाट एउटा टुर्नामेन्ट भएको थियो नेसाले गराउनु भएको थियो नेसाको मान्छेहरूले उहाँहरूले गराउँदाखेरि नेपेक्सको टिम पहिलो स्थानमा सफल भएर उनीहरू नेपाललाई रिप्रेजेन्ट गरिरहेका छन् अहिले यो इभेन्टमा हुन्छ गेमर बोइज म ढुक्क दिन्छु हो पानी अब त्यत्रो पानी कसलाई दिने हो र
यो लाओस भन्दा मुनि राख्दैछ यार ताइपेलाई त ओए कोच चाहिएको थियो आउनु पर्यो रे कता कोच्नुहुन्छ र मलाई अब तपाईले भन्नुस् न हामी छम 4th मा 59 पोइन्ट हामीले जेस केटा हो हामीले सक्छम पर्सि सक्छम ढुक्क हो धेरै धेरै धन्यवाद छ है रोयल ड्रागन स्पोर्ट्स ब्रदर थ्यांक यू सो मच फर लभली सुपर च्याट रोयल ड्रागन स्पोर्ट्स पनि अब आफूले आफ्नो लाइनअप बनाएर पुग्न नसके पनि जेस पार्टनरशिपमा उहाँहरू पनि पिएमएसएल पुग्नु भएको छ है यसपालि फोआई आरजे नाम छ उहाँहरूको तपाईहरुले मलाई जर्सी चाहिँ पठाउनु पर्ने हुन्छ जेस म यसपालि सबैसँग जर्सी साट्छु धेरै धेरै धन्यवाद छ अब मैले कोच भन्दा नि मैले अब आफूले सिकेको त उहाँ अब एसएल मा टक्कसँगै बस्दाखेरि भनिदिनै हाल्छु नि काहीँ के आफूलाई चित्त नबुझेको भने त अब कोचै त अब कहाँ गर्न सक्नु र मैले पनि 37 किल छ यार किलमा त छ क्या हाम्रो किल त छ क्या प्लेसमेन्ट हेर न हाम्रो 22 छ अनि माथिको तीनटा टिमको 28 30 31 छ प्लेसमेन्टमै हार्यौं क्या हामी Brother, tell us something about ATR performance. Brother, they played really well, but they fucked up in one of the games where they had to just hold the zone when they were 4 men, but instead they pushed outside of the zone to YG and they fucked up there. If that game they could have converted it to chicken, I think they would have topped the group today. But let's see what happens the day after tomorrow. अति इंग्लिश बोले जस्तो छ एकछिन ल सबजना आइदिनुभएकोमा धेरै धेरै धन्यवाद छ है 1700 जनाले हेर्दै हुनुहुँदो रहेछ कोही नेपाली होला नि यार रेड हानौँ न त्यो बुझ्छ पब्जी मोबाइल नेपाल कोही छैनन् कोही लाइभ गर्दै छैन केटा हो स्पोर्ट्स प्लेयर कोही स्पोर्ट्स प्लेयर लाइभ छैन केटा हो छैन जस्तो छ है नेपेक्सलाई नि रेड हान्दैन नेपेक्सलाई रेड भन्दा नि नेपेक्सको इन्स्टामा गएर सबले आज पोस्ट आउँछ होला नेपेक्सको गएर सबले सपोर्ट गरिदिनु न केटालाई उयो होस् मोटिभेट होस् केटाहरू पनि सपोर्ट देखेर त्यही त हो नि अब हामीले गर्न सक्ने भनेको गेम त उनीहरूले खेलि नै हाल्छन् बाहिरबाट सपोर्ट गर्ने त हो नि हामीले नेपेक्सको इन्स्टा चाहिँ यो छ केटा उनीहरूले पोस्ट हाल्छ होला सबले अहिले गएर फलो चाहिँ गरिदेऊ न नेपेक्सलाई है र सबजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अब भोलि को हुनुहुन्छ काठमाडौँ नजिकै सबैजना आउनुहोस् माइतीघर मण्डलामा सबजना त्यही भेटौँला मिल्यो भने नभए पनि प्रोटेस्ट गर्न चाहिँ सबजना आउनुहोस् है त ल केटा हो सबजनालाई आजको लागि गुड नाइट टाइममा सुत्नुहोस् भोलि टाइममा उठेर प्रोटेस्ट हाम्रो बिहानदेखि गर्नुपर्छ है त टिकटक चलिरहेको होला टिकटकमा हाल्छन् होला नि न्युज केटा हो नत्र रुटिन अफ नेपालमा PMSL ma hanks horror heart. हान्छ विश्वास गरौँ विश्वास राख्नुहोस् न हानिहाल्छ नि होरले र सबजना आइदिनुमा धेरै धेरै धन्यवाद ल भोलि प्रोडकास्ट प्रोटेस्टमा चाहिँ आउनु होला है केटा हो प्रोटेस्टमा चाहिँ आउनुहोस् ल पोडकास्टमा अस्ति बोल्नु नदिएको पोडकास्ट छ यार मुखमै ल सबजना आइदिनुमा धेरै धेरै धन्यवाद केटा हो आज रमाइलो भयो होला पर्सि चाहिँ हैटे पनि हुन्छ अनि रमाइलो हुन्छ केटा हो ल सबजना बाई बाई आज किकमा पनि लाइभ गरियौँ त्यो खुसी लागेको छ मलाई कति घन्टा लाइभ भएछ 4 घन्टा 44 मिनट भएछ किकमा बाई केटा हो